तर पढ्न बस्दै हामीलाई पढ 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 भनेर हो। अब त्यसरी पढ्ने त गयो। अब हामीले पहिला बुझ्नु पर्यो किन चाहिँ पढ्न खोजेको भनेर हो। गोल अफ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस यो पढेपछि हजुरले के सिक्नुहुन्छ भन्ने कुरामा चाहिँ पहिलो कुरा हजुरले के सिक्नुहुन्छ भन्दाखेरि इफेक्टिभ डिसिजन मेकिङ सिक्नुहुन्छ। किनभने भोलि हजुर भनेको त म्यानेजर हुने हो। कतै कुनै कम्पनीमा गएर इम्प्लोयर लेभलबाट ग्रेजुअली ग्रो गर्दै म्यानेजर जानुहुन्छ अथवा कतिजनाले आफ्नै बिजनेस चलाउनुहुन्छ भनेपछि एउटा ब्यालेन्स सिट हेरेर तपाईँहरूले चाहिँ ल त नि मेरो ब्यालेन्स सिट कम्पनी यति प्रफिटमा रहेछ, मेरो कम्पनी यति लसमा रहेछ भनेर हजुरले डिसिजन लिन सक्नु पर्यो। हो त्यो डिसिजन लिन सक्ने चाहिँ बनाउने कुरा चाहिँ कसले गर्छ भन्दाखेरि फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसले गर्छ। तपाईँ एकाउन्ट्स नै पढेको हुनुपर्छ, तपाईँले फाइनेन्स नै जानेको हुनुपर्छ भन्ने छैन। तपाईँले बिजनेस चलाउनुहुन्छ भनेदेखि त तपाईँले आफ्नो बिजनेसको बारेमा त बुझ्नु पर्यो। हो तसर्थ गोल अफ फाइनान्सियल स्टेटमेन्टमा पहिलो कुरा भनेको इफेक्टिभ डिसिजन मेकिङको लागि हो। दोस्रो भनेको हजुरको के हुन्छ भन्दाखेरि पास्टमा कस्तो भएको थियो त, पास्टमा ट्रेन्ड के थियो त, पास्टमा चाहिँ कम्पनीले कस्तो गरिरहेको थियो, तपाईँको बिजनेसले कस्तो गरिरहेको थियो भन्ने कुरा बुझ्ने, अनि करेन्टमा के गरिरहेछ त्यो कुरा पनि बुझ्ने, अनि त्यसपछि प्रोस्पेक्टिभ फ्युचरमा चाहिँ के गर्न सक्छ त। लाइक पास्टमा मेरो कम्पनी 10% कमाइरहेको थियो, प्रेजेन्टमा यसले 12% कमाइरहेछ भने अब फ्युचरमा के हुन्छ, कति पर्सेन्टमा कमाउन सक्छ भन्ने कुरा पनि केले गर्न सकिन्छ त भन्दाखेरि फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसले मात्रै गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, एनालाइजिङ द पास्ट ट्रेन्ड, लुकिङ एट द प्रेजेन्ट प्रोग्रेस, अनि फ्युचरलाई हामी के गर्छौँ, हामी प्रोजेक्ट गर्छौँ फ्युचरमा चाहिँ यस्तो यस्तो हुनसक्छ है भनेर। अनि अर्को भनेको चाहिँ तपाईँको फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसले के गरिदिन्छ भन्दाखेरि हजुरहरूले आफ्नो फर्मको विकनेस के हो त, कहाँ चाहिँ मेरो चाहिँ कमी कमजोरी छ भन्ने कुरा पनि बुझ्नुहुन्छ। कमी कमजोरी भन्ने कुरा कहाँ चाहिँ के भइरहेछ, कहाँ चाहिँ म ल्याकिङ गरिरहेको छु, कहाँ चाहिँ हाम्रो कम्पनी ल्याकिङ भइरहेछ, अथवा तपाईँ काम गरेको ठाउँमा कहाँ चाहिँ प्रफिट कम भइरहेको छ भन्ने कुरा पनि देखिन्छ। भनेपछि यो तिनवटा चाहिँ प्रमुख उद्देश्य हो फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस पढ्नेको। भनेपछि आज तपाईँले यो फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस गरिसकेपछि यो तिनवटा कुरामा चाहिँ डिसिजन मेकिङ लिन सक्नुहुन्छ भन्ने हो। अब भेरियस स्टेक होल्डरको चाहिँ भेरियस अब्जेक्टिभ हुन्छ। लाइक तपाईँहरू जतिजना भए पनि तपाईँ सबैले क्याटेगोराइज गर्न मिल्ने भनेको जम्मा 4वटा स्टेक होल्डर हो है। त्यो 4वटा स्टेक होल्डर मध्ये प्रत्येक स्टेक होल्डरको बेग्ला बेग्लै अब्जेक्टिभ हुन्छ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस पढ्नु पछाडि किन चाहिँ पढ्ने भनेर। पहिलो भनेको इन्भेस्टर, तपाईँ यदि इन्भेस्टर हो, तपाईँले सेयर मार्केटमा लगानी गर्नुहुन्छ, कुनै पनि मान्छे कुनै पनि बिजनेसमा लगानी गर्नुहुन्छ भने सेयर मार्केटमा तपाईँले लिस्टेड कम्पनीमा त लगानी गर्नुहुन्छ, नेप्सीमा सूचीकृत कम्पनीहरूमा लगानी गर्नुहुन्छ भने तपाईँहरू इन्भेस्टर हुनुभयो। इन्भेस्टरले चाहिँ किन फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस पढ्ने भन्दाखेरि लङ टर्म अर्निङ पावर कति त, जस्तै मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 100 रुपियाँको सेयर थियो होइन, त्यो 100 रुपियाँको सेयरमा मैले 800मा किने, अथवा कसैले 2000मा किन्नुभयो, कसैले 3500सम्म पनि किन्नुभयो। किन किन्नुभयो त भन्दाखेरि त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ कति कमाएर दिन्छ त त्यो कुरा थाहा पाउनलाई त्यसलाई हामी के भन्छौँ, लङ टर्म अर्निङ पावर अफ द कम्पनी। त्यसलाई हामी इन्भेस्टरको चाहिँ त्यो अब्जेक्टिभले पढ्छौँ। त्यस्तै गरी क्रेडिटर्स हो, तपाईँले कुनै कम्पनीलाई पैसा दिनुभयो भने अथवा कुनै कम्पनीमा कसैको लागि सामान दिनुभयो भने तपाईँले त्यो कम्पनीको एनालाइसिस किन गर्न जरुरी छ भन्दाखेरि मैले दिएको पैसा अथवा मैले दिएको सामानको चाहिँ पैसा फिर्ता पाउँछु कि पाउँदैन, इन्ट्रेस्ट पाउँछु कि पाउँदैन, इन्ट्रेस्ट पेइङ क्यापेसिटी छ कि छैन भन्ने कुरा थाहा पाउनलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई क्रेडिटरले चाहिँ डेट एन्ड इन्ट्रेस्ट पेमेन्टको लागि चाहिँ के गर्छ, फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस पढ्छ। र त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ, क्यास फ्लो साइकल। तपाईँ कम्पनीको क्यास फ्लो साइकल हेरेर चाहिँ एउटा क्रेडिटरले के थाहा पाउँछ भन्दाखेरि ओहो यो कम्पनीमा लगाएको मेरो पैसा कति टाइममा आउँछ, इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुन्छ। त्यस्तै गरी लास्टमा चाहिँ त्यो थर्डमा चाहिँ हामी चाहिँ अनर। तपाईँ यदि कम्पनीको बिजनेस नै हो, अब सबैजना भनौँ न हामी ब्याङ्कमै जान्छौँ भने त छैन, तपाईँहरू अनर हुनुभयो, तपाईँले आफ्नै स्टोक पुँजीले एउटा बिजनेस इस्टाब्लिस गर्नुभयो भने तपाईँले चाहिँ किन चाहिँ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस गर्ने भन्दाखेरि जतिसुकै ठुलो गफ दिए पनि लास्टमा त अल्टिमेटली आएर गर्ने भनेको सेल्स नै हो, रेभिन्यू नै, प्रफिट नै हो। तपाईँले एउटा कुनै काममा गएर जागिर खानुभयो भने मन्थली स्यालेरी आउँछ। हो त्यस्तै गरी तपाईँले बिजनेस गर्नुभयो भने मेरो बिजनेसले मलाई कमाएर कति दियो त, त्यो त बुझ्नु पर्यो नि त। हो त्यो बुझ्ने कुरा केले गराइदिन्छ भन्दाखेरि फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसले। र लास्टमा तपाईँ कम्पनीको म्यानेजमेन्ट हो होइन, तपाईँ कम्पनीको म्यानेजमेन्ट हो भने चाहिँ मेरो कम्पनीमा कहाँ कहाँ चाहिँ गल्ती भइरहेछ, कहाँ चाहिँ लुप होल छ, कहाँ चाहिँ मैले आफ्नो अझै बढाउन सक्छु भन्ने कुरा थाहा पाउन चाहिँ हामी के भन्छौँ, रिभ्यू रिजल्ट। आफ्नो रिभ्यू रिजल्ट गरेर जहाँ चाहिँ अनएक्सप्लोर्ड एरिया छ त्यस्तो अनएक्सप्लोर्ड एरियामा चाहिँ तपाईँहरूले काम गर्न सक्छु भन्ने कुरा म्यानेजमेन्टले गर्छ है। यति गरिसकेपछि अब आउँछ हामी एनालाइसिसको पार्टमा। एनालाइसिसको पार्टमा अब यस्तो छ, एउटा इक्जाम्पल दिन्छु यसमा म तपाईँहरूलाई। फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस त सबैले एउटै तरिकाको बनाउनु पर्यो नि त। जस्तै एउटाले एउटा तरिकाले बनाउने, अर्कोले अर्को तरिकाले बनाउने भने त्यो कम्पेरेबलै हुँदैन। जस्तै यसको इक्जाम्पल म तपाईँहरूलाई के दिन्छु भन्दाखेरि जसलाई जसरी मन लाग्यो त्यसरी फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस फाइनान्सियल स्टेटमेन्ट बनाउन थाल्यो भनेदेखि कम्पेयरै गर्न सकिँदैन। जस्तै त्यसैले के भनेछ भन्दाखेरि लले चाहिँ कानुनले, नेपालको कानुनले, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने सबैले ब्यालेन्स सिट बनाउने, प्रफिट एन्ड लस एकाउन्ट बनाउने एउटा तरिका बनाइदिएको छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भने एकाउन्टले त्यसलाई जेनरली एक्सेप्ट गरिसकेको छ। जस्तै म इक्जाम्पल दिन्छु तपाईँहरूलाई, एउटा पेप्सी छ, एउटा कोक छ, तपाईँ इन्भेस्टर हो, तपाईँसँग 1 लाख रुपियाँ छ।
अब तपाईँ पेप्सीमा लगानी गर्नुहुन्छ कि कोक भन्ने कम्पनीमा लगानी गर्नुहुन्छ भन्नको लागि त तपाईँले पहिला फाइनेन्सियल स्टेटमेन्ट हेर्नु पर्यो हो। अब फाइनेन्सियल स्टेटमेन्ट हेर्दाखेरि कोकको फाइनेन्सियल स्टेटमेन्टमा तपाईँहरूको कम्पनीको प्रफिट छ, जस्तै 1 करोड रुपियाँ कमाइ गर्यो कोकले है, त्यस्तै गरी पेप्सीमा पनि 1 करोड रुपियाँकै कमाइ छ भने दुवैजना बराबर रहेछ भने तपाईँ अरू कुरातिर हेर्न जान थाल्नुहुन्छ। कोकले पनि 1 करोडकै कमाइ गर्यो, पेप्सीले चाहिँ 80 लाखको कमाइ गर्यो भने अफकोर्स अब केमा चाहिँ तपाईँहरूले लगानी गर्नुहुन्छ भन्नुहोस् त। 1 करोडको कोकको कमाइ 1 करोड छ अनि पेप्सीको कमाइ 80 लाख छ भने अफकोर्स हामी 1 करोडको लगानी गएको ठाउँमा जान्छौँ हैन त, किन भन्दाखेरि मेरो पैसा लगानी गरेको ठाउँमा धेरै प्रफिट आउँछ भनेर। तर कोकले बनाएको ब्यालेन्स सिट अथवा कोकले फाइनेन्सियल स्टेटमेन्ट एउटा तरिकाले बनाछ, पेप्सीले अर्कै तरिकाले बनाछ भने त कम्पेरेबलै भएन। जस्तै म तपाईँहरूलाई भन्छु बोनस एउटा एक्जाम्पल मात्रै हो, तपाईँहरूले कति बुझ्नुहुन्छ बुझ्नु, त्यो टेक्निकल टर्ममा गयो। जस्तै बोनस, जस्तै पेप्सीले चाहिँ के भन्यो भन्दाखेरि म बोनस इम्प्लोइको बोनसलाई यही वर्ष नै खर्च मान्छु। पेप्सीले के भन्छ भने म इम्प्लोइहरूलाई जुन बोनस दिनुपर्ने हुन्छ अथवा रिटायरमेन्टमा दिनुपर्ने ग्रेच्युटी हुनसक्छ, निवृत्ति भरण हुनसक्छ, त्यो कुराहरूको चाहिँ म आजै प्रोभिजनिङ गर्छु भनेर उसले चाहिँ के गर्यो, आफ्नो 1 करोडको प्रफिटबाट 20 लाख रुपियाँ चाहिँ छुट्यायो। अब कोकले चाहिँ के गर्यो भन्दाखेरि छुट्याएन, होइन यो पछि दिने हो, 20 वर्षपछि दिनुपर्ने खर्च म अहिले रेकर्ड गर्दिनँ, म 20 वर्षपछि नै दिन्छु भनेर उसले 1 करोड नै राख्यो। अब हेर्नुहोस् है, कमाउनु दुवैले 1 करोड नै कमाएको थिए, तर एउटा पेप्सीले चाहिँ के गर्यो भन्दाखेरि निवृत्ति भरणको लागि रिटायरमेन्ट बेनिफिटको 20 लाख रुपियाँ आधी छुट्याएर राख्यो र उसको प्रफिट म म्युट गर्छु। अरू अब हेलो है, एकैछिन कृपया म्युट साउन्ड ननिकालिदिनुहोस् न है प्लिज। अब मैले के भनेको थिएँ भन्दाखेरि जस्तै पेप्सीले पनि 1 करोड रुपियाँ नै कमायो, कोकले पनि 1 करोड रुपियाँ नै कमायो, दुईटैले 1-1 करोड रुपियाँ नै कमाएको हो। तर पेप्सीले के गर्यो भन्दाखेरि 20 लाख रुपियाँ 20 वर्षपछि खर्च गर्नुपर्ने पैसा चाहिँ आज छुट्याएर राखेर उसको प्रफिट 80 लाख भयो। कोकले चाहिँ होइन यो 20 लाख रुपियाँ 20 वर्षपछि दिनुपर्ने हो, म यसलाई खर्च देखाउँदिनँ भनेर उसले 1 करोड नै देखायो। भनेपछि त दुईटैको कम्पेरेबल त भएन नि त। कम्पेयर गरे भए त पेप्सीको पनि 1 करोड कोकको पनि 1 करोड भइदिए भए तपाईँहरूले त्यसपछि अरू कुरा हेर्नु पर्छ। अब यहाँ चाहिँ ब्यालेन्स सिट बनाउने तरिका अथवा फाइनेन्सियल स्टेटमेन्ट बनाउने तरिका नै फरक पर्यो नि त। हो, त्यो तरिका फरक परेपछि त कम्पेरेबलै भएन। पेप्सीको र कोकको ब्यालेन्स सिट कम्पेयरै गर्न मिलेन। कम्पेयर गर्न नमिलेपछि के भयो भन्दाखेरि इन्भेस्टरहरूलाई धोका भयो अथवा भनौँ न क्रिएटर्सहरूलाई धोका हुन सक्छ नि त। हो, त्यही भएर एकदम बेसिक प्रिन्सिपल हो, एकदम इम्पोर्टेन्ट कुरा हो के भन्दाखेरि तपाईँहरूले फाइनेन्सियल स्टेटमेन्ट जुन बनाउनुहुन्छ त्यो त जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल अथवा जुन चाहिँ देशमा हुन्छ त्यो देशमा विद्यमान कानुन अनुसार नै बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ सबैले कम्पेरेबल गर्नको लागि है। अब यो कुरा मैले सायद तपाईँहरूले बुझ्नुभयो होला। अब त्यसपछि आउँछ हामी ब्यालेन्स सिटको कम्पोनेन्ट्सको बारे, फाइनेन्सियल स्टेटमेन्ट कम्पोनेन्ट्सको बारेमा तपाईँले भनि नै सकेका थिएँ। ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी र नोट्स टु अकाउन्ट्स। अब ब्यालेन्स सिट भने के त होइन, सामान्य भाषामा ब्यालेन्स सिट भन्नु पर्दाखेरि एसेट्सको, लायबिलिटीको र सेयर होल्डरको इक्विटीको पोजिसन के छ त है। अब तपाईँहरूले ब्यालेन्स सिट भन्ने शब्द के हुन्छ भन्दाखेरि प्रत्येक दिनमा ब्यालेन्स सिट बनाउन सकिन्छ, वास्ल्यात भन्छौँ हामीलाई, प्रत्येक दिन बनाउन सकिन्छ। ब्यालेन्स सिट चाहिँ प्रत्येक दिनको बनाउन सकिन्छ। त्यही भएर ब्यालेन्स सिटको माथिपट्टि हेर्नु भने तपाईँहरूले एज अन डेट भनेर बनाइ हुन्छ भनेको। जस्तै नेपालमा चाहिँ के छ भन्दाखेरि आर्थिक वर्ष हाम्रो कहिले सुरु हुन्छ भन्दाखेरि 1 गते, श्रावणको 1 गतेदेखि असारको अन्तिमसम्म हुन्छ भनेपछि जहिले पनि ब्यालेन्स सिट कहिले हुन्छ 31 असारको 32 असारको भनेर भन्छौँ होइन। हो, त्यो हो। तर के 31 असारमा मात्रै ब्यालेन्स सिट बन्छ त? त्यो त होइन नि त। ब्यालेन्स सिट त प्रत्येक दिन बनाउन मिल्छ। त्यही भएर माथिपट्टि हामी के लेखाउँछौँ, एज अन लेखाउँछौँ है। भनेपछि प्रत्येक दिन चाहिँ मेरो एसेट्सको पोजिसन के छ त, मेरो लायबिलिटी, मेरो सम्पत्ति कति छ, मेरो दायित्वहरू कति छ र मैले लगानी गरेको पुँजी, सो पुँजी कति छ, सेयर होल्डर इक्विटी कति छ भन्ने कुरालाई चाहिँ हामी ब्यालेन्स सिट भन्छौँ। त्यसको पोजिसन देखाउने जुन स्टेटमेन्ट छ त्यसलाई हामी ब्यालेन्स सिट भन्छौँ। ब्यालेन्स सिटको एकदम सिम्पल फर्मुला छ, एसेट्स इक्वल्स टु लायबिलिटी प्लस सेयर होल्डर सो फन्ड है। अब तपाईँले ब्यालेन्स सिटको फर्मुला के छ भने तपाईँको ब्यालेन्स सिट तपाईँको एसेट्समा देखिने सबै, तपाईँको ब्यालेन्स सिटमा देखिने एसेट्स भनेकै लायबिलिटी, तपाईँले पे गर्नुपर्ने दायित्व प्लस सेयर होल्डरको इक्विटी, यति कुरा गऱ्यो भने त्यसलाई के भन्छौँ हामी, एसेट्स भन्छौँ है। अब यो चाहिँ तपाईँहरूको एउटा ब्यालेन्स सिट हो। अब यो ब्यालेन्स सिट यो बुटोल हाइड्रो पावर कम्पनीको ब्यालेन्स सिट हो। यो ब्यालेन्स सिट नर्मल एउटा ब्यालेन्स सिट म तपाईँहरूलाई देखाउँछु पहिला।
अब यो नर्मल ब्यालेन्समा नन करेन्ट एसेट्स छ हेर्नुहोस् है, यो ब्यालेन्स सिटको एसेट्स हो, नन टोटल एसेट्स छ। यहाँ एसेट्समा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट्सलाई हामी के भन्छौँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्छौँ। तपाईँहरूले बुक्समा चाहिँ तपाईँहरूले फिक्स एसेट्स पढिरहनु भएको छ भने अब तपाईँले प्र्याक्टिकल लाइफमा आउनु भने फिक्स एसेट्स भन्ने टर्म नभएर के हुन्छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने हुन्छ है। त्यसपछि क्यापिटल वर्क इन प्रोग्रेस भनेको कुनै बिल्डिङहरू बनिरहेको छ, कुनै क्यापिटल वर्क गइरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यापिटल वर्क इन प्रोग्रेस भन्छौँ है। त्यसपछि इन्टेन्जिबल एसेट्स भनेको चाहिँ तपाईँको इन्टेन्जिबल छुन अदृश्य किसिमको सम्पत्तिलाई चाहिँ हामी के भन्छौँ, इन्टेन्जिबल। जस्तो गुडविल हुन्छ यसको केसमा है, त्यसलाई चाहिँ हामी इन्टेन्जिबल एसेट्स भन्छौँ। प्रोजेक्ट वर्क इन प्रोग्रेस त भइ नै हाल्यो। फाइनेन्सियल एसेट्स हो, फाइनेन्सियल एसेट्स भनेको चाहिँ तपाईँले एसोसिएट्समा, जस्तै मेरो एउटा कम्पनी छ, मैले अर्को कुनै एउटा सब्सिडियरी कम्पनीमा लगानी गरेँ भने त्यसलाई मैले केमा राख्छु, फाइनेन्सियल एसेट्सहरूमा राख्छु। अदर इन्स्ट्रुमेन्ट्सहरू त भइ नै हाल्यो। यो सबैलाई गरेर हामी के भन्छौँ, एसेट्स, र यसलाई नन करेन्ट एसेट्स भन्छौँ। त्यस्तै गरी करेन्ट एसेट्स इन्भेन्ट्री भनेको स्टक अथवा मौजदात। तपाईँको इन्भेन्ट्रीलाई चाहिँ हामी के भन्छौँ, स्टकलाई चाहिँ हामी के भन्छौँ, इन्भेन्ट्री भन्छ, मौजदात पनि भन्छौँ। त्यस्तै गरी त्यसमा तलपट्टि के हुन्छ, फाइनेन्सियल एसेट्स हुन्छ। ट्रेड रिसिभर भनेको मैले पैसा कोसँग लिन बाँकी छ त, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट छ, ब्याङ्कमा कति पैसा छ, क्यास हातमा कति पैसा छ, चेक कति छ, त्यसलाई हामी केमा राख्छौँ, क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा राख्छौँ। ब्याङ्क ब्यालेन्स र अदर क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, अदर फाइनेन्सियल इन्स्ट्रुमेन्ट पनि त्यही नै भएमा परिहाल्छ। यसरी चाहिँ हामी एउटा ब्यालेन्स सिटको एसेट साइड्स हेऱ्यौँ है। त्यस्तै गरी अब एउटा सम्पूर्ण एउटा त्यो अघि एसेट्स मैले देखाएको थिएँ, एउटा त कम्प्लिट एउटा ब्यालेन्स सिट नै छ, माथि एसेट्स छ, तल्लोपट्टि इक्विटी एन्ड लायबिलिटी छ। एउटा नोट गर्नुपर्ने कुरा तपाईँहरू सबैलाई थाहा पनि छ, ब्यालेन्स सिटको माथि एसेट्सको टोटल जति छ 3203,041.197 केसँग इक्वल जहिले पनि तलको लायबिलिटी साइडसँग 32003041.197 सँग इक्वल हुन्छ। एसेट्स इक्वल्स टु लायबिलिटी जहिले पनि हुनैपर्छ, त्यही भएर त्यसलाई के भन्छौँ हामी, ब्यालेन्स सिट भन्छौँ है। अब ब्यालेन्स सिटमा के हुन्छ भन्दाखेरि करेन्ट एसेट्स र नन करेन्ट एसेट्स हुन्छ। यो त सामान्य तरिकामा ओभरभ्यूमा दिए तपाईँले पढेरै आइराख्नु भएको छ, त्यही भएर मैले अलिक चाँचानै गएँ। जस्तै नन करेन्ट एसेट्समा के हुन्छ भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हुन्छ। तपाईँले बुकमा पढ्दाखेरि फिक्स एसेट्स भनेर पढिरहनु भयो होला। अब प्र्याक्टिकल लाइफमा आउनु भने त्यसलाई फिक्स एसेट्स भन्दा पनि के भन्छौँ हामी भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्छौँ। क्यापिटल वर्क इन प्रोग्रेस भनेको कुनै काम गर्दै हुनु, कुनै बिल्डिङ बनिरहेको छ अथवा कुनै हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेको छ भने त्यसलाई हामी केमा राख्छौँ, क्यापिटल वर्क इन प्रोग्रेसमा राख्छौँ। इन्टेन्जिबल एसेट्स भनेको गुडविल कुनै छ, कुनै कम्पनीको गुडविल छ भने त्यसलाई हामी केमा राख्छौँ, इन्टेन्जिबल एसेट्सहरूमा राख्छौँ। डिफर्ड ट्याक्स एसेट्स भनेको चाहिँ भनौँ न एउटा करको दायित्व र एकाउन्टिङ बिचको जुन डिफरेन्स छ त्यसलाई चाहिँ हामी डिफर्ड ट्याक्स भन्छौँ। अदर नन करेन्ट एसेट्स त भइहाल्यो। अब करेन्ट एसेट्समा के छ, स्टक भइ नै हाल्यो, हाम्रो स्टक इन्भेन्ट्री। त्यसपछि ट्रेड एन्ड अदर रिसिभेबल्स, इन्भेस्टमेन्ट, तपाईँले अरू कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यसलाई इन्भेस्टमेन्टमा राख्यौँ। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा, र प्रिपेमेन्ट भनेको अर्को वर्षको लगानीको अर्को वर्ष गर्नुपर्ने खर्च मैले यही वर्ष गरेँ, त्यसलाई हामी के भन्छौँ, प्रिपेमेन्ट्स भन्छौँ। त्यसलाई पनि हामीले यही राख्छौँ। यो नर्मल चाहिँ के हुन्छ, तपाईँहरूले एक्जाममा चाहिँ के हुन्छ यो भन्दाखेरि इन्सुरेन्सको हुन्छ। जस्तै वर्षको इन्सुरेन्स तपाईँले एकैचोटि तिर्नु छ 1 वर्षको लागि, अब बिचमा आर्थिक वर्ष सक्यो भने इन्सुरेन्सलाई प्रिपेमेन्टमा हामीले डिभाइड गरिरहेको हुन्छौँ है। अब लायबिलिटी साइडमा, यो त एसेट साइडमा थियो यति धेरै कुरा। अब लायबिलिटी साइडमा के छ त, लायबिलिटी साइडमा हाम्रो के छ भन्दाखेरि इक्विटीको सेयर होल्डर्स क्यापिटल इम्प्लोइड र रिटेन अर्निङ है। अब हेर्नुहोस् इक्विटीभित्र के आउँछ भन्दाखेरि सेयर होल्डर क्यापिटल। जस्तै मैले कुनै एउटा कम्पनीमा 10 लाख रुपियाँ, मेरो एउटा कम्पनी थियो प्राइभेट लिमिटेड कम्पनीमा 10 लाख रुपियाँ लगानी गरेँ भने त्यसलाई चाहिँ म के भन्छु, सेयर होल्डर्स क्यापिटल इम्प्लोइड, मैले लगानी गरेको पैसा भन्छु। दोस्रो कुरा चाहिँ रिटेन अर्निङ भनेको प्रत्येक वर्ष त्यो कम्पनीले केही न केही त कमाइरहेको छ नि त। पहिलो वर्ष अलिकति 2 लाख रुपियाँ कमायो होला, 3 लाख रुपियाँ कमायो होला, अथवा 85,000 रुपियाँ कमायो होला। 5 वर्षपछि त त्यो 50,000 रुपियाँ पनि त कतै न कतै लगानी गर्नुपर्छ कि मैले डिभिडेन्डको रूपमा खानु पर्यो। यदि मैले डिभिडेन्डको रूपमा खाएको छैन, लिएको छैन भने त्यो कम्पनीमा लगानी गरेको छु भने त्यसलाई कहाँ राख्ने त भन्दाखेरि त्यसलाई चाहिँ रिटेन अर्निङ भन्छौँ हामी है। अब यसलाई चाहिँ मैले फेरि यसमा के हुन्छ भने बाइफर्केट गरेँ। नन करेन्ट लायबिलिटीमा लङ टर्म प्रोभिजन, कुनै कुरा लङ टर्म, अघि नै कुरा गरेको थिएँ नि, जस्तै 20 वर्षपछि इम्प्लोइहरू रिटायर हुँदैछ, उनीहरूलाई रिटायरमेन्ट बेनिफिट दिनु पर्यो भने त्यसलाई हामी लङ टर्म प्रोभिजनिङ गरेर बस्छौँ अहिलेदेखि नै। डिफर्ड ट्याक्स लायबिलिटी, यो चाहिँ कर दायित्व र एकाउन्टिङ बिचको डिफरेन्सको दायित्व सृजना हुन्छ, त्यसलाई हामी चाहिँ डिफर्ड ट्याक्स लायबिलिटी भन्छौँ। करेन्ट लायबिलिटीमा सर्ट टर्म बोरोइङ भने आजकै भोलि, जस्तै अहिले असार महिनाको तल मैले मेरो अब यो जेठ महिना वैशाख चलिरहेको छ, वैशाख महिनाको मैले स्यालेरी खुवाउनु पर्यो भने त्यसलाई चाहिँ मैले कतैसँग पैसा लिएर खुवाएँ त्यसलाई सर्ट टर्म बोरोइङ भन्छु। ट्रेड पेबल भनेको निकट भविष्यमा अहिले नै तिर्नुपर्ने पैसालाई ट्रेड पेबलमा राखेँ। प्रोभिजन्स भनेको चाहिँ करको दायित्व, अरू केही कुराको दायित्व हुन्छ, करेन्ट ट्याक्स लायबिलिटी भइ नै हाल्यो। अर्को आयो, अब यति चाहिँ हाम्रो इन्कमको पार्ट थियो, ब्यालेन्स सिटको पार्ट थियो। अब मैले एकदम अलिकति, किनभने तपाईँहरूले पढिराख्नु नै भएको छ भनेर मैले यसलाई अलिकति फास्ट गरेँ। अब हामी आयौँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्ट भनेको के त भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्ट। तपाईँहरूले सुन्दाखेरि जहिले पनि प्रफिट एन्ड लस एकाउन्ट भनेर सुनिरहनु भयो होला। अब प्र्याक्टिकल लाइफमा आउनु भयो भने तपाईँहरूले चाहिँ त्यसलाई आइदर इन्कम स्टेटमेन्ट भनेर सुन्नुहुन्छ, अझ इन्कम स्टेटमेन्ट भन्दा पनि त्यसलाई चाहिँ स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम भन्छौँ। त्यसलाई हामी स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम भन्छौँ।
यो भने चाहिँ के भन्दाखेरि द इन्कम स्टेटमेन्ट सोज द रेभिन्यू अफ अ कम्पनी अर्न्स अगेन्स्ट द एक्सपेन्सेस। अब कुनै पनि कम्पनीमा तपाईँले लगानी त गर्नुभयो, सेल्स भयो, सेल्सबाट अरू आफ्नो खर्चहरू कति गरेर कति प्रफिट आयो त, त्यो प्रफिट नै देखाउने कुरालाई चाहिँ हामी के भन्छौँ, इन्कम स्टेटमेन्ट भन्छौँ। भनेको मतलब सुरुमा तपाईँले सेल्स देखाउनुहुन्छ, सेल्सबाट मैले यो खर्च गरेँ, यो खर्च गरेँ, खर्च सबै देखाउनुहुन्छ, खर्च दाबी गर्नुहुन्छ होइन। सेल्स हुन्छ, त्यसको सेल्सबाट बिक्री हुन्छ, बिक्रीबाट तपाईँले गरेको खर्चहरू हुन्छ, बिक्रीबाट आफ्नो गरेको खर्चहरू कति गरिसकेपछि एउटा प्रफिट आउँछ, त्यो प्रफिटमा कर तिर्नुहुन्छ र त्यसपछि जुन पैसा रहन्छ त्यो देखाउने स्टेटमेन्ट जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्कम स्टेटमेन्ट भन्छौँ। अब इन्कम स्टेटमेन्टमा एनालाइसिस के चाहिँ हुनसक्छ त भन्दाखेरि इन्कम स्टेटमेन्ट 3टा पार्टमा डिभाइड गरिन्छ। सेकेन्ड पोइन्ट पढ्नुहोस् है। इन्कम स्टेटमेन्ट इज ब्रोकन इन्टु 3 पार्ट्स विच हेल्प टु एनालाइज बिजनेस इफिसियन्सी एट 3 डिफरेन्ट पोइन्ट्स। सुरुमा केबाट सुरु हुन्छ, इट बिगिन्स विथ रेभिन्यू भनेको सेल्स हो। जसले जेसुकै कुरा गरोस्, तपाईँले बिजनेसमा लगाइसकेपछि पैसा लगाइसकेपछि सुरुमा त सेल्स त आउनु पर्यो नि त, पैसा त आउनु पर्यो, त्यही भएर सुरु केबाट हुन्छ, इट बिगिन्स विथ रेभिन्यू भन्छ। एन्ड डाइरेक्ट कस्ट एसोसिएटेड विथ द रेभिन्यू भनेको त्यो पैसा कमाउनलाई कति पैसा खर्च गर्नु पर्यो त हो, त्यसलाई चाहिँ हामी के भन्छौँ, डाइरेक्ट एक्सपेन्सेस भन्छौँ है हो। अब पैसा कति कमाएर त्यो पैसा कमाउनलाई कति खर्च गरे त्यसलाई निकाल्ने प्रफिट, त्यो दुईटालाई खर्च गरेर निस्किसकेको प्रफिटलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डाइरेक्ट प्रफिट भन्छौँ अथवा ग्रस प्रफिट भन्छौँ है। त्यो शब्दलाई हामीले के भन्छौँ, ग्रस प्रफिट भन्छौँ। अब ग्रस प्रफिट आयो अथवा अपरेटिङ प्रफिट आयो भने त्यसबाट के गर्ने त भन्दा अरू पनि त खर्च हुन्छ नि त, मेरो इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। इन्डाइरेक्ट एक्सपेन्सेस जस्तै मेरो एउटा कम्पनी थियो, कम्पनीमा भनौँ न एउटा मैले कुनै भनौँ एउटा मेरो सपोज यो मेरो डायरीको बिजनेस छ भने मैले एउटा डायरी बनाउँछु। अब यो डायरी मैले किनेँ, यो डायरी बनाउनलाई मैले लाग्ने सम्पूर्ण खर्च, मैले डायरी बेचेर 1 लाख रुपियाँ कमाएँ। अब यो डायरी बनाउन एकदम प्र्याक्टिकल, यो डायरीको बाहिरको कभर बनाउनलाई, भित्रको पेजेसहरू बनाउनलाई मलाई 50,000 रुपियाँ लाग्यो भने अब मैले के गर्छु भन्दाखेरि मेरो प्रफिट मार्जिन कति त, ग्रस प्रफिट मार्जिन कति छ भन्दाखेरि 1 लाख माइनस 50,000 गरेर 50,000 हुन्छ। तर त्यति मात्रै मेरो खर्च हो त, मेरो अरू पनि त इन्डाइरेक्ट एक्सपेन्सेस हुन सक्छ नि त। जस्तै मेरो इन्डाइरेक्ट एक्सपेन्सेस भनेको मेरो रेन्ट हुनसक्छ होइन, मैले मेरो गोदाम बनाएर राख्नुपर्ने होला होइन, मेरो अरू भनौँ न एकाउन्टेन्ट राख्नुपर्ने होला, मेरो अडिट गराउनु पर्ने हुन्छ, अडिट फी दिनुपर्ने हुनसक्छ हो भने चाहिँ इन्डाइरेक्ट खर्चहरू पनि हुन्छ हो। त्यसलाई चाहिँ मैले के भन्छु, इन्डाइरेक्ट एक्सपेन्सेस भन्छु। देन इट मुभ्स टु अपरेटिङ प्रफिट विच सब्ट्र्याक्ट्स इन्डाइरेक्ट एक्सपेन्सेस फ्रम। अब मार्केटिङ गर्नु पर्यो, यतिकै त मेरो डायरी कसैले किनिदिँदैन, ल यो सब प्लिज मेरो डायरी किनिदिनुहोस्, मेरो डायरी किनिदिनुहोस् भने मैले मार्केटिङ गर्न जानु पर्यो भने चाहिँ मार्केटिङ एक्सपेन्सेस, यो सबै इन्डाइरेक्ट एक्सपेन्सेस हो। यसरी तपाईँले पहिला सबैभन्दा सुरुमा आफूले कति कमाउनु भयो, त्यसबाट ठ्याक्कै त्योसँग सम्बन्धित पैसा नै कति लाग्यो खर्च, त्यसलाई घटाइसकेपछि एउटा प्रफिट आउँछ। त्यो प्रफिटबाट इन्डाइरेक्ट एक्सपेन्सेस घटाइसकेपछि आउने प्रफिट, त्यो प्रफिटबाट पनि दुईवटा कुरा तपाईँले घटाउनुहुन्छ। जस्तै तपाईँले अरू कसैसँग पैसा लिनु भएको छ, सापट्टि लिनु भएको छ भने उनीहरूलाई पैसा फिर्ता पनि त दिनु पर्यो नि त, त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्ट्रेस्ट भन्छौँ। र गभर्मेन्ट सरकारलाई हामीले ट्याक्स दिनुपर्छ, त्यसलाई हामी ट्याक्स भन्छौँ हो। यति गरिसकेपछि आउने जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ, नेट प्रफिट भन्छौँ। त्यही भएर ग्रस प्रफिट मार्जिन, अपरेटिङ प्रफिट मार्जिन र नेट प्रफिट मार्जिन भनेर 3टा प्रफिट मार्जिन हुन्छ इन्कम स्टेटमेन्टको केसमा है। अब यो 3टा कुराले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँले पैसा कमाउन धेरै पैसा लागिरहेछ कि, इन्डाइरेक्ट एक्सपेन्स पो धेरै लागिरहेछ कि, अथवा तपाईँले इन्ट्रेस्ट बर्डन पो धेरै लिनु भएको छ कि हो, यो कुरा एनालाइज गर्न सिकाउँछ क्या। लाइक तपाईँले मैले एउटा कुनै बिजनेस गरेँ भने त्यो बिजनेसको कम्पनीमै पैसा लगानी गर्दाखेरि नै पैसा धेरै पो भनौँ न 10 रुपियाँ मैले 100 रुपियाँ कमाइ गर्नलाई 100 रुपियाँ लगानी गरेँ अनि 110 रुपियाँ बेचेँ भनेपछि लगानी नै पो धेरै पो लागिरहेछ कि, त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्रस प्रफिट मार्जिन भन्छ। ग्रस प्रफिट मार्जिन नै पो थोरै छ कि, अथवा ग्रस प्रफिट मार्जिन त धेरै छ तर के छ भन्दाखेरि मेरो अपरेटिङ प्रफिटले गर्दा खाइरहेछ कि, इन्डाइरेक्ट एक्सपेन्सेस पो धेरै छ कि, इन्डाइरेक्ट एक्सपेन्सले गर्दाखेरि पो मेरो मार्जिन कम भएको छ कि, अथवा इन्ट्रेस्ट बर्डन पो धेरै छ कि, मैले आफूले कमाउनु त कमाइरहेको छु होइन, माथि ग्रस प्रफिट मार्जिन पनि राम्रै छ, मेरो अपरेटिङ प्रफिट मार्जिन पनि राम्रै छ, तर मैले यति धेरै बर्डन, फाइनेन्सको बर्डन ल्याएको छु जसले गर्दाखेरि इन्ट्रेस्ट पेमेन्टमा पैसा धेरै गएर पो कमाइ मेरो कम भयो कि हो। यो कुरा एनालाइज गर्नलाई हामीले 3 तरिकामा ठ्याक्कै बनाउँछौँ। पहिलो भनेको अपरेटिङ ग्रस प्रफिट मार्जिन, कमाइ गर्न ठ्याक्कै कमाइ गर्न चाहिँ कति पैसा लाग्यो। दोस्रो भनेको अपरेटिङ प्रफिट, इन्डाइरेक्ट एक्सपेन्सेस घटाइसकेपछि कति आयो, तेस्रोमा फाइनेन्सको लागि इन्ट्रेस्ट र ट्याक्स तिरिसकेपछि कति आयो भन्ने कुरालाई नेट प्रफिट मार्जिन भनेर भने है। अब यो चाहिँ हाम्रो एउटा इक्जाम्पल लिएको छु मैले, यो फेरि इन्कम स्टेटमेन्टको है। हेर्नुहोस्, रेभिन्यू फ्रम अपरेसन्स भनेर देखाएको छ भनेको मतलब तपाईँले गर्ने काम, तपाईँले के काम गर्नुभयो त्यो कामबाट आउने पैसालाई हामीले के भन्यौँ, रेभिन्यू फ्रम अपरेसन्स भन्यौँ। त्यसपछि अदर इन्कम भन्छ भने तपाईँले गर्ने एउटा प्रमुख काम हुन्छ, तर प्रमुख काम बाहेक अरू कामबाट पनि पैसा आउँछ नि त, त्यसलाई के भन्छौँ हामी, अदर इन्कम भन्छ। जस्तै कुनै कम्पनीमा तपाईँले गर्ने काम एक किसिमको छ,
हैन। तर तपाईले चाहिँ अर्को के गर्दै हुन्छ, तपाईले जस्तो भनौँ एउटा कुनै जस्तो मेरो यसकै केसमा मेरो डायरी बेच्ने प्रमुख काम हो भने मैले रेभेन्यू फ्रम अपरेसन डायरी भयो। तर कहिलेकाहीँ डायरी बिग्रिन्छ, डायरी बिग्रेर मेरो कुनै कुरा स्क्रैप हुन्छ, अब कबाडीमा जानुपर्ने हुन्छ, त्यो कबाडी बेचेर पनि पैसा आउँछ नि त। तर मेरो उद्देश्य कबाडी बेच्ने हो त होइन, मेरो उद्देश्य के हो त, मेरो उद्देश्य त डायरी बेच्ने हो। त्यही भएर रेभेन्यू फ्रम अपरेसनमा चाहिँ मेरो प्रमुख उद्देश्य के हो, जुन कुराबाट मैले सम्पत्ति आर्जन गरिरहेको छु, पैसा कमाइरहेको छु, त्यसलाई चाहिँ मैले के भन्छु, रेभेन्यू फ्रम अपरेसन्स भन्छु। अब कुनै कुनै कुरा चाहिँ मैले यत्तिकै पनि कमाउँछु, त्यसलाई चाहिँ मैले के भन्छु, अदर इन्कम भन्छु। अदर इन्कम भनेको यो भने यसको लागि मैले कुनै कुरामा स्क्रैप गरेँ, कुनै कुरा बिग्रियो त्यसलाई बेचेँ भने त्यसबाट आउने इन्कमलाई मैले के भन्छु, अदर इन्कम भन्छु। यसरी मैले के गर्छु, टोटल इन्कम निकाल्छु। अब हेर्नुहोस्, कस्ट अफ मटेरियल कन्ज्युम हो, यो भनेको चाहिँ मेरो डाइरेक्ट एक्सपेन्स हो। यो डायरी बेच्नलाई मलाई कति पैसा लाग्यो त, हो त्यो पैसालाई चाहिँ मैले केमा लागेँ, कस्ट अफ मेटेरियल्स कन्ज्युममा राखेँ है। त्यस्तै पछि चेन्जेस इन इन्भेन्ट्री अफ फिनिश गुड्स, अब इन्भेन्ट्रीको पनि पैसा, स्टक कति छ त्यसको पनि त्यसलाई घटाउनु, त्यसको लागत घटाउनु पर्यो। हेर्नुहोस् है, इम्प्लोइ बेनिफिट एक्सपेन्सेस, मैले कर्मचारीलाई तलब कति दिएँ, भत्ता कति दिएँ भन्ने कुरामा इम्प्लोइ बेनिफिटमा राखेँ। फाइन हो, यो फाइनेन्स कस्ट भनेको चाहिँ मैले इन्ट्रेस्ट लिएको थिएँ, कसैसँग पैसा लिएको थिएँ, उधारो लिएको थिएँ, उसलाई पैसा पनि तिर्नु पर्यो नि त, इन्ट्रेस्ट तिर्नु पर्यो, त्यो इन्ट्रेस्ट कस्टको कुरा यहाँ आयो। डेप्रिसिएसन भनेको राजकट्टी भन्छ, मैले कुनै सम्पत्ति किने भने सम्पत्ति त प्रत्येक वर्ष त्यसलाई डेप्रिसिएट गर्दै लिएर जान्छु, त्यो डेप्रिसिएसनको खर्च र त्यसबाहेकको अरू खर्चहरूलाई हटाएर मैले टोटल एक्सपेन्सेस निकाल्छु। टोटल एक्सपेन्सबाट ट्याक्स निकाल्छु, करेन्ट ट्याक्स निकाल्छु, डिफर्ड ट्याक्स निकाल्छु र यहाँबाट आउँछ यसरी। अब यहाँ मैले अर्को एउटा कुरा देखाउन खोजेको, अहिले पछि फेरि हामी त्यसलाई डिस्कस गर्छौँ। यहाँ बेसिक अर्निङ पर सेयर 100 रुपियाँको सेयरमा मैले यहाँ यति कमाएँ, त्यसलाई 100 रुपियाँ डिभाइड गर्दाखेरि 858 र डाइल्युटेड सेयरको बारेमा कुरा छ, यो पछि गर्छु। अब एउटा आयो प्रफिट एन्ड लस एकाउन्ट, एउटा त्यो अर्को एउटा कम्पनी थियो, एउटा यो एउटा कम्पनी छ। जस्तै यसमा चाहिँ के छ, यसमा पनि त्यस्तै छ। हेर्नुहोस्, रेभेन्यू फ्रम अपरेसन्स, अदर इन्कम, टोटल इन्कम आयो। टोटल इन्कमबाट एक्सपेन्सेसलाई घटाएको छु, कस्ट अफ मेटेरियल कन्ज्युम कति गरेँ, चेन्ज इन इन्भेन्ट्री, इन्भेन्ट्रीमा कति आयो, इम्प्लोइ बेनिफिटको खर्चहरू, डेप्रिसिएसनको खर्च, अदर एक्सपेन्सेस गरेर एउटा एक्सपेन्सेस आएको छ। रेभेन्यू टोटल इन्कम माइनस टोटल एक्सपेन्स गरेर प्रफिट बिफोर ट्याक्स भयो, ट्याक्स एक्सपेन्सेस कति छ त्यो हालेर प्रफिट फ्रम कन्टिन्युङ अपरेसन्स कति छ भन्ने कुरा त्यहाँबाट निस्किन्छ है। यो दुईटा कुरा भयो हाम्रो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको। अब आयो हामी क्यास फ्लोमा। क्यास फ्लो स्टेटमेन्टले चाहिँ तपाईँहरूलाई के देखाउँछ भन्दाखेरि कम्पनीमा तपाईँको कम्पनीमा क्यास फ्लो कसरी छ, कति चाहिँ कहाँबाट क्यास आइरहेछ भन्ने कुरा देखाउँछ। मेन इम्पोर्टेन्ट कुरा चाहिँ क्यास फ्लो। क्यास फ्लोको तीनटा कुरा हुन्छ, एउटा अपरेटिङ एक्टिभिटी, एउटा इन्भेस्टिङ एक्टिभिटी र अर्को फाइनेन्सिङ एक्टिभिटी। अपरेटिङ एक्टिभिटी भनेको तपाईँकै बिजनेसबाट पैसा आइरहेको छ। जस्तै अहिले अब ठ्याक्कै इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। अब क्यास फ्लो स्टेटमेन्टको तीनटा हुन्छ, एउटा अपरेटिङ एक्टिभिटी, एउटा इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सिङ एक्टिभिटी हैन। सबैभन्दा सुरुमा कहाँबाट सुरु गर्ने त, प्र्याक्टिकली सुरु कहाँबाट गर्नुहुन्छ, तपाईँहरूलाई बनाउनु भएको छ। प्र्याक्टिकली कहाँबाट हामी सुरु गर्छौँ भन्दाखेरि नेट इन्कम इज क्यारिड ओभर टु क्यास फ्लो स्टेटमेन्ट। सबैभन्दा सुरुमा के गर्छ, हामी प्रफिट एन्ड लस एकाउन्टबाट अथवा इन्कम फ्रम अदर इन्कम स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कमबाट नेट इन्कमलाई चाहिँ हामी माथि लिएर क्यास फ्लोमा लिएर जान्छौँ है। अनि इट इज इन्क्लुडेड टप लाइन आइटम भनेको एउटा लाइन भनौँ, क्यास फ्लो स्टेटमेन्ट सबभन्दा माथिबाट हामी केलाई लिएर जान्छौँ, नेट इन्कमलाई लिएर जान्छौँ। अब इट इज इन्क्लुड टप लाइन आइटम अपरेटिङ एक्टिभिटी। अब त्यहाँ चाहिँ हामी अपरेटिङ एक्टिभिटीबाट के कमाइ गऱ्यौँ त त्यहाँ देखाउँछौँ। यो हाम्रो प्रफिट हो, यो प्रफिटबाट चाहिँ यो प्रफिटमा कहाँबाट प्रफिट यति भयो त भन्दाखेरि यहाँबाट अपरेटिङ एक्टिभिटी चाहिँ यति प्रफिट भयो भनेर हामी त्यहाँ अपरेटिङ एक्टिभिटी देखाउँछौँ। त्यसपछि सेकेन्ड नम्बर हामी इन्भेस्टिङ एक्टिभिटिज देखाउँछौँ। यहाँ चाहिँ हामीले इन्भेस्ट गरेका थियौँ, त्यहाँबाट पैसा आयो अनि त्यो पैसाले चाहिँ गर्दाखेरि मेरो इन्भेस्टिङ एक्टिभिटी थियो भनेर। थर्ड नम्बर हामी के देखाउँछौँ, फाइनेन्सिङ एक्टिभिटिज। लाइक मैले अरू ठाउँमा फाइनेन्स गरेको थिएँ, फाइनेन्सिङ एक्टिभिटीबाट चाहिँ यति पैसा आयो। फाइनेन्सिङ एक्टिभिटिजमा के देखाउँछौँ, क्यास फ्लो फ्रम बोथ डेब्ट एन्ड इक्विटी फाइनेन्सिङ, कति फाइनेन्सिङ गरेर पैसा आएको छ भने त्यसलाई यहाँ देखाउँछौँ। अनि यति गरिसकेपछि लास्टमा हाम्रो के देखिन्छ, क्यास फ्लो मिल्छ। अब यसमा मैले गर्न खोजेको कुरा के भन्दाखेरि कुनै पनि कम्पनी चाहिँ अपरेटिङ रूपमै काम राम्रो छ कि छैन भन्ने कुरा कहाँबाट थाहा हुन्छ भन्दाखेरि उसको अपरेटिङ एक्टिभिटिज पोजिटिभ हुनुपर्छ। नर्मली चाहिँ नेपालमा के भइदिन्छ अथवा तपाईँको कुनै पनि कम्पनीमा के भइदिन्छ भन्दाखेरि उसको अपरेटिङ एक्टिभिटी लस छ, उसले आफ्नो जुन बिजनेस गर्नुपर्ने त्यो बिजनेस त गरेकै छैन, तर त्यो मान्छेले के गरे हुनसक्छ, इन्भेस्टिङ एक्टिभिटिज, कम्पनीमा पैसा लिन्छु भनेर ब्याङ्कसँग चाहिँ पैसा लिने, अनि ब्याङ्कबाट लिएको पैसा चाहिँ कम्पनीको आफ्नो काममा नलगाइकन अरू त्यो इन्भेस्ट गर्ने होइन। अनि त्यो सम्पत्ति त बेच्न पायो नि त, सम्पत्ति बेचेर चाहिँ आफ्नो क्यास फ्लोलाई पोजिटिभ बनाइरहेको हुनसक्छ। हाउ एउटा गुड फाइनेन्सियल एनालाइसिसले चाहिँ त्यो पनि एनालाइज गर्न सक्नुपर्छ होइन। तपाईँको क्यास फ्लो पोजिटिभ छ, ल त नि पोजिटिभ छ भने पोजिटिभ भएर मात्रै पनि भएन, कसरी पोजिटिभ भयो भन्ने कुरा भन्न सक्नुपर्छ। द्याट इज अ गुड एउटा कुनै एउटा तपाईँ एउटा राम्रो फाइनेन्सियल एनालाइस्ट हो भने तपाईँले भन्न पनि सक्नुपर्छ क्या, अपरेटिङ एक्टिभिटी तपाईँको लस छ, तपाईँले कहाँबाट चाहिँ पूर्ति गरिरहनु भएको छ भन्दाखेरि तपाईँले इन्भेस्टिङ गर्नुभएको छ, तपाईँले हाम्रो पैसा लिएर गएर अथवा ब्याङ्कको पैसा लिएर गएर
सम्पत्ति किन्नु भएको छ, सम्पत्ति बेचेर चाहिँ त्यहाँबाट इन्भेस्टिङ गर्नु भएको छ, त्यहाँबाट लिएर आएर चाहिँ तपाईँले क्यास फ्लो पोजिटिभ बनाउनु भएको छ। हो, यो कुरा भन्न सक्नु भयो भने बल्ल चाहिँ तपाईँले क्यास फ्लो बुझ्नुभयो भन्ने कुरा आउँछ। त्यही भएर क्यास फ्लो, अब चाहिँ क्यास फ्लो हेर्दाखेरि तपाईँले के हेर्नु पर्यो भन्दाखेरि अपरेटिङ एक्टिभिटीमा प्रफिट छ कि छैन त, अथवा इन्भेस्टिङ, तपाईँको इन्भेस्टिङ एक्टिभिटीमा भने तपाईँले पैसा इन्भेस्ट गरेर कतैबाट पोजिटिभ बनाइ पो रहनु भएको छ कि, त्यो कुरा चाहिँ ध्यान राम्रोसँग हेर्नु होला। यति भन्ने मैले क्यास फ्लो स्टेटमेन्टको बारेमा। अब आयो हाम्रो स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी। अब स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटीमा चाहिँ के हुन्छ भन्दाखेरि इक्विटीमा जस्तै मैले लगानी गरेको जुन पैसा छ नि सुरुमा, स्रोत पुँजी, त्यसलाई क्यापिटल भन्छु, त्यो इक्विटी चाहिँ कति चेन्ज भयो त प्रत्येक वर्ष। जस्तै प्रफिट भयो भने प्रफिटबाट बढ्दै बढ्दै जान्छ, अथवा लस भयो भने मेरो पुँजी अगाडिको पुँजीबाट घट्दै घट्दै जान्छ। त्यसलाई चाहिँ मैले के भन्छु, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भन्छु है। जस्तै मैले कुनै सपोज मैले एउटा कुनै बिजनेस सुरु गर्न 10 लाख रुपियाँ लगाएँ, मेरो बिजनेसले पहिलो वर्षमा 1 लाख रुपियाँ कमायो भने 10 लाख, अब 1 लाख रुपियाँ कमायो। अब 1 लाख रुपियाँबाट मैले त्यो पहिलो वर्षको मलाई केही पनि चाहिँदैन, भएको त नि यो 1 लाख रुपियाँ मैले कम्पनीमै लगाउँछु भने मैले लिन भने त्यो पनि त्यही कम्पनीमै लगाएँ नि त, भनेपछि 10 लाख प्लस 1 लाख रिटेन अर्निङ गरेर मेरो 11 लाख रुपियाँ लागेको छ है। त्यसलाई चाहिँ त्यस्तै गरी अर्को वर्ष कम्पनीले 2 लाख रुपियाँ कमायो, अब के भयो, 10 लाख प्लस 1 लाख 11 लाख पहिलाको, फेरि 2 लाख भनेपछि 10 लाख प्लस 1 लाख प्लस 2 लाख 13 लाख रुपियाँ पुग्यो। हो, यसलाई प्रत्येक वर्ष कति मेरो परिवर्तन हुँदै जान्छ त, मेरो भनौँ न मेरो इक्विटी कति बढ्दै जान्छ अथवा घट्दै जान्छ, त्यसलाई चाहिँ हामी स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भन्छौँ हैन। त्यसै गरी सधैँ बढ्छ भन्ने छैन, कहिलेकाहीँ लस पनि हुनसक्छ नि त। कहिलेकाहीँ के लस हुनसक्छ त, जस्तै भने मैले पैसा हालेँ, अब यो पहिलो वर्ष चलेन मेरो बिजनेस, दोस्रो वर्ष पनि चलेन, तेस्रो वर्ष पनि चलेन, चौथो वर्ष पनि चलेन, पाँचौँ वर्ष पनि चलेन, मैले 10 लाखमा कम्पनी सुरु गरिरहेको छु भने प्रत्येक वर्ष लस गर्दाखेरि त जस्तै ई सेवाको इक्जाम्पल हामी 2006 मा अजगर अली दाइले सुरु गर्दाखेरि उहाँले कुनै कुरामा सुरु गर्नुभएको थियो भने अब त्यो लस सुरु उहाँले अहिले पनि भन्नुहुन्छ मेरो ई सेवा अहिले पनि प्रफिटमा गएको छैन भनेपछि चलि कसरी रहेछ त भन्दाखेरि इक्विटी त उहाँले आफ्नो पैसा लगानी गर्नुभएको छ, त्यो लगानीबाट उहाँले के छ, तपाईँको उहाँको लगानीबाट पैसा कम हुँदै गइरहेको छ, इक्विटी उहाँको कम हुँदै गइरहेको छ हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी, इक्विटीमा परिवर्तन कति आयो त, त्यसलाई चाहिँ हामी त्यो भन्छौँ है। अब यसमा यो कसरी निकाल्ने भन्दाखेरि प्रफिट एन्ड लस फ्रम अपरेसन हुन्छ। डिभिडेन्ड दिनुभयो भने कुनै कम्पनीले कमाइ गर्यो भने तपाईँले डिभिडेन्ड बाँड्छ हैन, त्यो डिभिडेन्ड दिनु भने त्यो डिभिडेन्डलाई घटाउने, डिभिडेन्ड दिएको छैन भने त्यो डिभिडेन्डलाई त्यही राख्ने, तपाईँले दिनु भने त्यो रिटेन अर्निङ जस्तो रूपमा त्यहाँ आउँछ। यसरी तपाईँले प्रत्येक वर्ष कति कमाइ गर्यो, मेरो लास्ट इयरको कति थियो क्यापिटल इम्प्लोइड, यो वर्ष कति कमाइ गर्यो, डिभिडेन्ड दियो कि दिएन, डिभिडेन्ड दियो भने घटाउने, डिभिडेन्ड दिएर रिटेन अर्निङ भनेर राख्ने। यसरी एउटा तपाईँहरूले स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी बनाउनुहुन्छ। अब आयो लास्टमा नोट्स टु एकाउन्ट्स। नोट्स टु एकाउन्ट्स भने चाहिँ एकदम इम्पोर्टेन्ट, किन भन्दाखेरि यसमा चाहिँ तपाईँले मैले कुन चाहिँ एकाउन्टिङ पोलिसी फलो गरेँ त भन्ने कुरा लेख्नुहुन्छ। तपाईँ सबैजना चाहिँ नोट्स टु एकाउन्टमा त केही पनि हुँदैन भन्नुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने बिङ एन एकाउन्टेन्ट, बिङ एन फाइनेन्सियल एनालिस्ट, हामीले सबैजना राम्रोसँग पढ्नुपर्ने कुराहरूको नोट्स टु एकाउन्ट्स हो। किनभने मान्छेले नोट्स टु एकाउन्टमा सामान्य कुरा बिगारेर अथवा भनौँ न आफूलाई पाएको पर्ने कुरा लेखेर चाहिँ ब्यालेन्स सिट नै पुरै फाइनेन्सियल स्टेटमेन्ट नै पुरै चेन्ज गरिदिन सक्छ क्या। त्यही भएर नोट्स टु एकाउन्ट एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ के लेख्नुहुन्छ भन्दाखेरि दिज आर द सपोर्टिङ इन्फर्मेसन द्याट इज युजली प्रोभाइडेड, लास्टमा दिन्छौँ हामीले यो है। त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि लले के भनेको छ त त्यो कुरा यहाँ लेख्नुपर्छ। मैले कुन चाहिँ ललाई फलो गरेँ, मैले कसलाई चाहिँ फलो गरेँ, के चाहिँ फलो गरेँ, मैले ब्यालेन्स सिटहरू अथवा फाइनेन्सियल स्टेटमेन्ट कुन चाहिँ तरिकाले बनाएँ भन्ने कुरा सबै कुरा त्यहाँ लेखेको हुन्छ नोट्स टु एकाउन्ट्समा। त्यही भएर मैले अघि तपाईँले पेप्सी र कोकको इक्जाम्पल दिएँ नि। हो, अब पेप्सी र कोकमा पेप्सीले चाहिँ के गर्यो भन्दाखेरि 20 लाख रुपियाँ 20 वर्षपछि दिनुपर्ने पैसा पनि खर्च आजै लेख्यो, कोकले लेखेन। अब कोकले त्यहाँ माथि त लेखेन, यहाँ तल चाहिँ हामीले चाहिँ रिटायरमेन्ट पेमेन्ट चाहिँ हामीले प्रोभिजनिङ गरेको छैनौँ भनेर यहाँ लेखिदियो। अब यदि राम्रो फाइनेन्सियल एनालिस्ट हो भने त उसले नोट्स एकाउन्ट्स पढ्छ अनि उसले के बुझ्छ भन्दाखेरि एहे पेप्सी र कोक त बराबर पो रहेछ, किनभने पेप्सीले पनि 1 करोड कमाइ गरेको भने होइन रहेछ, उसले पनि त 20 लाख रुपियाँ त खर्च छुट्याउनै बाँकी छ। यदि उसले पनि 20 लाख रुपियाँ खर्च छुट्यायो भने त दुवैजनाले पेप्सीले पनि 80 लाख, कोकले पनि 80 लाख नै कमाएको रहेछ भनेर हो। त्यो कुरा चाहिँ कहाँबाट थाहा हुन्छ भन्दाखेरि नोट्स टु एकाउन्ट्सबाट थाहा हुन्छ। त्यही भएर अबदेखि चाहिँ नोट्स टु एकाउन्ट्स पनि राम्रोसँग पढ्नुपर्छ है। अब नोट्स टु एकाउन्ट्समा के हुन्छ भन्दाखेरि युजली कन्डिसन फलोइङ आइटम्स, बेसिक अफ प्रिपरेसन, कुन चाहिँ बेसिसमा मैले प्रिपेयर गरेँ आफ्नो ब्यालेन्स सिटहरू, बेसिस अफ प्रिपेरेसन फाइनेन्सियल स्टेटमेन्ट मैले कुन बेसिसमा प्रिपेयर गरेँ, एकाउन्टिङ पोलिसिसहरू कुन युज गरेँ र अरू कुनै कुरा जुन चाहिँ देखाउनै छुटाउनु हुँदैन त्यस्तो कुरा पनि यहाँ लेख्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, यति कुरा चाहिँ नोट्स टु एकाउन्ट्सले सब्मिट एड्रेस गरेकै हुनुपर्छ, लेखेकै हुनुपर्छ, हुनैपर्छ। यति थियो हाम्रो नोट्स टु एकाउन्ट्सको बारेमा अथवा ब्यालेन्स सिटको 5 वटा पार्टको बारेमा। तपाईँहरूले सिन्स +2 देखि नै +2 मा पनि ब्याचलरमा पनि पढ्दै रहनु भएको छ, मैले त्यही भएर अलिकति चाँडै गरेँ। अब हामी दोस्रोमा आयौँ क्रेडिट एनालाइसिस रेसियो। यो भनेको चाहिँ तपाईँले यो नबुझिकन पनि फेरि फाइनेन्सियल एनालाइसिस गर्न त सक्नुहुन्न भने क्रेडिट एनालाइसिस रेसियो, हामीले पनि रेसियो एनालाइसिस धेरैचोटि पढिसकेको छौँ, तर अब आज पहिलोचोटि चाहिँ हामी क्रेडिट एनालाइसिसको बारेमा अब डिफ्रेन्ट तरिकाले चाहिँ बुझ्छौँ है।
क्रेडिट एनालाइसिस रेसियो किन पढ्ने त? मैले अघि नै तपाईँलाई भने नि, कुनै पनि कुरा किन पढ्ने नबुझिकन त हामी किन पढ्ने भनेर पढेर पनि साध्य छैन। त्यही भएर किन पढ्ने भन्ने कुरा हो। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूलाई एनालिस्ट र इन्भेस्टरलाई चाहिँ यसले ज्ञान दिन्छ। के ज्ञान दिन्छ भन्दाखेरि त्यही अघि म तपाईँलाई भने नि, लिटरेचर पढ्दाखेरि ओहो राम्रो मान्छे रहेछ अथवा खराब मान्छे रहेछ कसो थाहा पाउनु भन्दाखेरि लिटरेचरमा स्टोरी हुन्छ, केही न केही त हुन्छ। तर एउटा र डाटामा म्याथमेटिकल अथवा भनौँ न एउटा र फिगर्समा त केही पनि हुँदैन। त्यहाँबाट पनि इन्फर्मेसन त चाहियो नि त मलाई। जस्तै मेरो कम्पनीले कति कमाइरहेछ त, मेरो कम्पनीले मैले पुँजी लगानी गर्दा मैले 100 रुपियाँ लगानी गर्दा मैले 10 रुपियाँ फिर्ता आउँछ कि आउँदैन, अथवा 12 रुपियाँ फिर्ता आउँछ अथवा 15 रुपियाँ फिर्ता आउँछ भन्ने कुरा केले भन्छ भन्दाखेरि यही क्रेडिट एनालाइसिस रेसियोले भन्छ है। अब रेसियो एनालाइसिस गर्दाखेरि रेसियो एनालाइसिसलाई हामीले 4 पार्टमा छुट्याएको छौँ। सबैभन्दा सुरुमा प्रॉफिटेबिलिटी एनालाइसिसको रेसियो, दोस्रो लिभरेज एनालाइसिसको रेसियो, तेस्रो भनेको कभरेज एनालाइसिसको रेसियो र चौथो भनेको लिक्विडिटीको रेसियो है। क्रेडिट एनालाइसिस रेसियोलाई हामीले जम्मा 4 पार्टमा छुट्याएको छौँ। सबभन्दा सुरुमा प्रॉफिटेबिलिटी, दोस्रो लिभरेज, तेस्रो कभरेज र चौथो लिक्विडिटी। अब प्रॉफिटेबिलिटी भने मैले सबैलाई लास्टमा गएर अल्टिमेटली मान्छेलाई के चाहिन्छ? प्रॉफिटेबिलिटी। मैले कुनै पनि कम्पनीमा पैसा लगानी त गरेँ, कति कमाइ गरेर दिन्छ त मलाई जस्तै मेरो तपाईँहरूको कुनै कम्पनीमा इम्प्लोइ नै हो भने पनि त्यो कम्पनीले जति इम्प्लोइ धेरै पैसा कमाउँछ तपाईँहरूको बोनस पनि त्यो धेरै आउने हो। ब्याङ्कमा हुन्छ भने ब्याङ्कको बोनस प्रफिट जति धेरै हुन्छ त्यो धेरै बोनस आउने हो। त्यही भएर सबैलाई जहाँ गएर ठोक्किने मान्छे चाहिँ कहाँ हो? प्रॉफिटेबिलिटीमै हो। कति चाहिँ प्रफिट हुन्छ त भनेर। त्यही भएर हामीले क्रेडिट एनालाइसिसमा सबभन्दा मेन रेसियो, मेजर रेसियो भनेको प्रॉफिटेबिलिटी हो। अब प्रॉफिटेबिलिटीलाई पनि 2 पार्टमा डिभाइड गरेको छ हामीले। एउटा मार्जिन रेसियो र अर्को रिटर्न रेसियो। हेर्नु है, अब यहाँ मैले यसमा भने यसले चाहिँ के गर्छ? दिस इज इम्पोर्टेन्ट टु इन्भेस्टर एज दे क्यान युज इट टु हेल्प प्रोजेक्ट विथ द सेयर प्राइस लाइकली टु एप्रिसिएट अर नट। भनेपछि प्रॉफिटेबिलिटी रेसियोमा चाहिँ तपाईँको डिपेन्ड गर्छ नि त। लाइक कम्पनीको प्रॉफिटेबिलिटी बढ्दै गइरहेछ भने यो त सेयर प्राइस बढ्छ भन्ने कुरा हुन्छ। त्यही भएर प्रॉफिटेबिलिटी रेसियो थाहा पाउँछ। त्यही भएर इन्भेस्टरलाई त्यो एकदम इम्पोर्टेन्ट लाग्छ। र प्रॉफिटेबिलिटी रेसियो निकाल्ने दुईटा तरिका छ, एउटा मार्जिन रेसियो र रिटर्न रेसियो है। अब मार्जिन रेसियो हामी 3टा मार्जिन अघि मैले तपाईँलाई भने नि इन्कम स्टेटमेन्टमा हो। यहाँ पनि मार्जिन रेसियोको ग्रस प्रॉफिट मार्जिन भनेको सुरुमा कमाइ, पैसा लगानी मैले जति कमाइ गरेँ, जुन कामले एक्चुअलमा गरिरहेको छु त्यसको मार्जिन कति छ त, त्यसलाई हामी ग्रस प्रॉफिट मार्जिन भन्छौँ। अब EBITDA भन्ने शब्द छ, तपाईँहरूले सुन्नु त भयो होला, त्यही भएर मैले टर्न गरिदिन्छु। ई भनेको अर्निङ बिफोर इन्ट्रेस्ट, ट्याक्स, डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन भन्छौँ हामी त्यसलाई। EBITDA मार्जिन भन्छौँ र लास्टमा अपरेटिङ प्रॉफिट मार्जिन भन्छौँ। यसलाई चाहिँ हामी मार्जिन रेसियो भन्छौँ। भनेपछि तपाईँले निकाल्ने रेसियोलाई पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि मैले साँच्चीकै काम गरेर जुन एक्चुअल मेरो काम छ त्यो कामबाट कति पैसा कमाएँ त्यसलाई मैले के भन्छु? ग्रस प्रॉफिट मार्जिन भन्छु। EBITDA रेसियो भनेको चाहिँ मैले डेप्रिसिएसन पछि, इन्ट्रेस्ट पछि, एमोर्टाइजेसन पछि यो सम्पूर्ण कुरा गरिसकेपछि पनि कति कमाइ गरेँ त त्यसलाई के भन्छु? EBITDA मार्जिन भन्छु। र लास्टमा सबै कुरा काटकुट गरेर सरकारलाई कर पनि बुझाइसकेपछि लास्टमा निकालेको मार्जिन मैले के भन्छु? नेट प्रॉफिट मार्जिन भन्छु है। अब आयो दोस्रो रिटर्न। अब यो प्रॉफिटेबिलिटी रेसियो नै चलिरहेछ। प्रॉफिटेबिलिटी रेसियोमा पहिलो हाम्रो के थियो? मार्जिन रेसियो थियो। अब हाम्रो दोस्रो के छ? रिटर्न रेसियो। रिटर्न रेसियोमा चाहिँ के छ भन्दाखेरि मैले लगानी त गरेँ, कति रिटर्न पाएँ त? जस्तै मैले 100 रुपियाँ लगानी गरेँ भने 100 रुपियाँबाट 10 रुपियाँ कमाएँ नि त। जस्तै तपाईँहरूले अहिले त होइन, अहिले त खेलाइकै घट्यो, नत्र पहिला ब्याङ्कहरूमा गएर फिक्स्ड डिपोजिटमा पैसा राख्नु भने 9% सम्म ब्याज दिन्थ्यो भने मैले 1000 रुपियाँ राखेँ भने 9% ब्याज पाएँ। 1 लाख रुपियाँ पाएँ राखेँ भने 1 वर्षको 9000 रुपियाँ पाएँ भनेपछि मैले ब्याङ्कमा फिक्स्ड डिपोजिटमा लगानी गर्दा 9% पाउँदो रहेछु भने मैले बिजनेसमा लगानी गर्दा कति पाउँदो रहेछु त भन्ने कुरा चाहिँ केले मलाई भन्छ भन्दाखेरि रिटर्न रेसियोले भन्छ। कति चाहिँ रिटर्न पाएँ त मैले, त्यसलाई केले भन्छ? रिटर्न रेसियोले भन्छ। अब रिटर्न रेसियोको पनि तरिका छ। रिटर्न रेसियोको तरिका चाहिँ के थियो भन्दाखेरि रिटर्न अन एसेट्स। तपाईँले एसेट्समा जति लगानी गर्नुभयो त्यसबाट कति रिटर्न पाउनुभयो त त्यसलाई हामी के भन्छौँ? रिटर्न अन एसेट्स भन्छौँ। त्यस्तै रिटर्न अन इक्विटी। इक्विटी भनेको तपाईँले सुरुमा लगानी गरेको पैसालाई चाहिँ हामी के भन्छौँ? रिटर्न अन इक्विटी भन्छौँ। ROE भन्छौँ, रिटर्न अन इक्विटी भन्छौँ। अब अर्को छ रिटर्न अन क्यापिटल इम्प्लोइड। त्यो दुईटामा डिफरेन्स छ हेर्नुहोस् है। रिटर्न अन इक्विटी भनेको तपाईँले सुरुमा लगानी गरेको पैसालाई मात्र रिटर्न अन इक्विटी भन्छु। क्यापिटल इम्प्लोइड भनेको चाहिँ सम्पूर्ण क्यापिटललाई नै क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइडमा तपाईँको के आउन सक्छ? अरू कुरा पनि आउन सक्छ। के आउन सक्छ क्यापिटल इम्प्लोइडमा भन्दाखेरि तपाईँले रिटेन अर्निङ पनि क्यापिटल इम्प्लोइडमा आउन सक्छ। तपाईँले लङ टर्म डेब्ट लिनु भएको छ, त्यो लङ टर्म डेब्टलाई पनि तपाईँले बिजनेसमा प्रयोग गर्न भएको छ, त्यो लङ टर्म डेब्टलाई पनि म केमा प्रयोग गर्न सक्छु? क्यापिटल इम्प्लोइड नै भनेर प्रयोग गर्न सक्छु हो। त्यही भएर रिटर्न अन इक्विटी एउटा छुट्टै हो, रिटर्न अन क्यापिटल इम्प्लोइड छुट्टै हो। यो दुईटाले चाहिँ तपाईँले कति पैसा लगानी गर्नु भएको छ र कति रिटर्न कमाउनुहुन्छ भन्ने कुरा रिटर्न रेसियोले भन्छ।
अब यहाँ त मैले अब अरू मात्रै गइनँ, रिटर्न रेसियो तपाईँले पढि नै रहनु भएको छ। यसमा मैले एकदम ठ्याक्कै क्लिक गर्ने कुरा के भन्यो भनेदेखि हायर मार्जिन एन्ड रिटर्न रेसियोज आर एन इन्डिकेसन द्याट अ कम्पनी हैज अ ग्रेटर एबिलिटी टु पे ब्याक डेट। जति रिटर्न मार्जिन धेरै भयो, हायर मार्जिन भयो, तपाईँको के छ, कम्पनीको प्रफिटेबिलिटी पनि धेरै छ, पैसा तिर्न सक्ने क्यापेसिटी धेरै छ भन्ने कुरा बुझिन्छ नि त। यो कुरा चाहिँ किन लेखेँ भन्दाखेरि थर्ड रेसियो के छ हाम्रो, लिभरेज थाहा पाउनलाई। अब लिभरेज भने के भन्दाखेरि कम्पनीमा आफ्नो सो पुँजी परिचालन गर्ने कि बाहिरबाट इन्ट्रेस्ट लिएर आएर परिचालन गर्ने त, इन्ट्रेस्टको पैसालाई प्रयोग गर्ने त हो। यो कुरा थाहा पाउनलाई चाहिँ हामी के प्रयोग गर्छौँ, लिभरेज रेसियो प्रयोग गर्छौँ है। अब लिभरेज रेसियोलाई के भन्छ, लिभरेज रेसियो इज वान अफ द सेभरल फाइनेन्सियल रेसियोज। अब यसले लिभरेज रेसियोबाट चाहिँ के बुझिन्छ हामीले भन्दाखेरि कम्पनीले आफ्नो पुँजी थप्ने कि बाहिरबाट पैसा लिने त भन्ने कुरा यो थाहा पाउनलाई चाहिँ लिभरेज रेसियोले काम गर्छ। अब यसको बारेमा एउटा सामान्य एउटा भने मैले, लिभरेज रेसियो क्याटेगोरी इज इम्पोर्टेन्ट बिकज कम्पनीज रिलाइ अन मिक्सचर अफ इक्विटी एन्ड डेट टु फाइनेन्स देयर अपरेसन्स। भने त मैले तपाईँहरूलाई कम्पनीमा आफ्नो पैसा मात्रै लगाएर त हुँदैन। कुनै पनि कम्पनीमा यदि राम्रो कम्पनी भने उसले आफ्नो पैसा त लगाउँछ, ब्याङ्कसँग पनि कति पैसा लिने त भन्ने कुरा मिक्स गरेर कति चाहिँ लगाउने भन्ने कुरा थाहा पाउँछ। हो, त्यो कति लगाउने भन्ने कुरा थाहा पाउने रेसियो नै लिभरेज रेसियो हो है। And knowing the amount of debt held by a company is useful in evaluating whether it can pay off the debts that came due, हैन। अब एउटा लिभरेज रेसियोले के भन्न सक्छ त तपाईको बारेमा, कुनै पनि कम्पनीको बारेमा लिभरेज रेसियोले के भन्छ त भन्दाखेरि टु मच डेब्ट क्यान बी डेन्जरस फर अ कम्पनी एन्ड इट्स इन्भेस्टर। धेरै पैसा अरूसँग उधारो लिनु पनि तपाईहरुको लागि हानिकारक हुन सक्छ नि त कुनै पनि कम्पनीको लागि। त्यही भन्छ सबभन्दा सुरुमा के भन्छ, टु मच डेब्ट क्यान बी डेन्जरस फर अ कम्पनी एन्ड इट्स इन्भेस्टर्स। तर फेरि सुन्नुहोस् है, हाउएभर इफ अ कम्पनीज अपरेसन क्यान जेनेरेट अ हायर रेट अफ रिटर्न देन द इन्ट्रेस्ट रेट अफ इट्स लोन देन द डेब्ट मे बी हेल्प टु फ्युल द ग्रोथ। भनेको मतलब जस्तै तपाईले कुनै पनि मान्छेसँग पैसा लिनुभयो हैन, तपाईले कुनै मान्छेसँग पैसा, जस्तै ब्याङ्कसँग पैसा लिनुभयो, ब्याङ्कले तपाईलाई 12% दिन्छ, ब्याङ्कले तपाईलाई 12% मात्रै चार्ज गर्छ, तपाईको कम्पनीले 50% कमाइरहेको छ भने अब तपाईले आफ्नो पैसा लगाउनुहुन्छ त, लगाउनुहुन्न नि त। किन भन्दाखेरि ब्याङ्कसँग 12% लिन्छु, मेरो कम्पनीले 50% कमाइरहेकै छ, 50% बाट 12% त्यसलाई इन्ट्रेस्ट तिरिसकेपछि पनि बाँकीको 38% त मेरै हो नि त, मैले आफ्नो पैसा लगानी गर्नु परेन। हो, यो एनालाइसिस कसले गरेर दिन सक्छ त भन्दाखेरि लिभरेज रेसियोले गरेर दिन सक्छ। भनेपछि कति पैसा आफ्नो लगाउने अथवा ब्याङ्कको पैसा कति लिने भनेर हो। सही भएर सेकेन्ड पोइन्टमा के भन्छ, सुरुमा उसले के भन्छ, टु मच डेब्ट, कुनै पनि कम्पनी धेरै लगानी धेरै चाहिँ लोन नलिनु भनेर भन्छ। टु मच डेब्ट क्यान बी डेन्जरस फर अ कम्पनी भन्छ। तर फेरि उसले के भन्छ, हाउएभर इफ अ कम्पनीज अपरेसन क्यान जेनेरेट हायर रेट अफ रिटर्न देन द इन्ट्रेस्ट रेट अन इट्स लोन देन द डेब्ट मे बी युज हेल्प टु फ्युल द ग्रोथ। त्यो कम्पनीको पैसा लिएको कुराले चाहिँ तपाईँको ग्रोथमा त हेल्प गर्न सक्छ नि त, हो त्यो भन्छ। अब फेरि त्यसले के भन्छ, अनकन्ट्रोल डेब्ट लेभल्स क्यान लिड टु क्रेडिट डाउनवर्ड। एकदम धेरै फेरि पैसा मात्रै लिएर गएर पनि भएन, किन अनकन्ट्रोल डेब्ट लिएर जानुभयो भने पनि तपाईँलाई गाह्रो हुनसक्छ, इन्ट्रेस्ट रिपेमेन्ट गर्न गाह्रो हुनसक्छ नि त, हो होइन। अनि त्यसपछि के भन्छ, अन द अदर ह्यान्ड टु फ्यु डेब्ट, तर अब फेरि होइन यो त लिनै हुँदैन, पैसा त अरूसँग पैसा लिनु हुँदैन, अरूको पैसा लिने ब्याज तिरिराख्नुपर्छ भन्छ होइन। हो, त्यो बेला त्यसलाई फेरि के भन्छ भन्दाखेरि अन द अदर ह्यान्ड टु फ्यु डेब्ट्स क्यान अल्सो रेज क्वेसन। किन भन्दाखेरि तपाईँको कम्पनीले 50% कमाइरहेको छ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले ब्याङ्कसँग 12% ब्याज लिएर तपाईँले आफ्नो कम्पनीमा चाहिँ इन्भेस्ट किन नगर्ने। यदि तपाईँको कम्पनीले 12% अथवा 50% को अथवा 40% को मार्जिन छ भने त बाहिरबाट पैसा लिएर आएर भए पनि लगानी गर्नुहोस् न। लगानी गरेर तपाईँले कम्पनीको सेयर होल्डरलाई इन्भेस्टमेन्ट के अरे डिभिडेन्ड धेरै दिनुहोस्। ब्याङ्कको पैसा त ब्याङ्कको ब्याज त थोरै छ। हो, त्यही भएर एउटा राम्रो एनालिस्टले चाहिँ लिभरेज रेसियो पनि हेर्छ र उसले चाहिँ के थाहा पाउँछ भन्दाखेरि साँच्चीकै कम्पनीले चाहिँ त्यति प्रफिट छ कि उसले गफ दिएको हो त, त्यो कुरा थाहा पाउनलाई पनि लिभरेज एकदम इम्पोर्टेन्ट छ होइन। अब देयर आर सेभरल डिफरेन्ट रेसियो द्याट मे बी क्याटेगोराइज इन लिभरेज रेसियो। धेरै रेसियो छ होइन, त त्यसमध्ये पनि अब मेन चाहिँ के छ भन्दाखेरि डेब्ट, इक्विटी, एसेट्स, इन्ट्रेस्टलाई हामी लिभरेजमा राख्छौँ। सबभन्दा सुरुमा डेब्ट टु एसेट्स रेसियो भनेको मतलब तपाईँले सम्पत्ति कति लिनुभयो र त्यो सम्पत्ति बापत तपाईँसँग डेब्ट अथवा डेब्ट भनेको इन्ट्रेस्ट भनौँ न, तपाईँले लिएको लोन कति छ त, डेब्ट टु लोन टु एसेट्सको रेसियोलाई हामी के भन्छौँ, डेब्ट टु एसेट्स रेसियो भन्छौँ। त्यस्तै गरी एसेट्स टु इक्विटी रेसियो, तपाईँको जस्तै तपाईँले लगानी गरेको पुँजी कति, त्यसलाई इक्विटी भने मैले, र त्यो लगानी गरेको पुँजीले तपाईँले कति सम्पत्ति किन्नुभयो त, एसेट्स टु इक्विटी रेसियो भने है। त्यस्तै गरी डेब्ट टु इक्विटी रेसियो, तपाईँले तिर्नुपर्ने पैसा कति, तपाईँले लिएको लोन कति र तपाईँको इक्विटी कति, त्यसलाई चाहिँ के भने डेब्ट टु इक्विटी रेसियो। र लास्टमा डेब्ट टु क्यापिटल रेसियो। यो चारवटा चाहिँ लिभरेज रेसियो हो। अब आउँछ लास्टमा हाम्रो फोर्थ पोइन्ट कभरेज रेसियो, थर्ड पोइन्ट कभरेज रेसियो, अनि लास्टमा लिक्विडिटी रेसियो, कभरेज रेसियो।
कभरेज रेसियो भनेको चाहिँ तपाईँले कभर कति गर्न सक्नु भएको छ त। जस्तै मेरो कम्पनीले 20% कमाइ मार्जिन छ, 10% चाहिँ मैले ब्याङ्कबाट ब्याज दिनुपर्छ भनेपछि 10% मात्रै मेरो सेफ्टी मार्जिन रहेछ होइन त। भनेपछि अब मैले के बुझ्नु पर्यो एज अ बिङ अ फाइनेन्सियल एनालिस्ट, भने के बुझ्नु पर्यो भन्दाखेरि कि त मैले ब्याङ्कको ब्याज घटाउनु पर्यो, किनभने जम्मा 10% मात्रै मार्जिन छ मेरो ब्याङ्कको ब्याजलाई मैले ब्याङ्कमा गएर होइन मलाई 9% ब्याज दिनुहोस् अथवा 8% ब्याज दिनु भन्नु पर्यो, अथवा मैले मेरो बिजनेसमा केही न केही राम्रो गर्नु पर्यो, अथवा मेरो अपरेसन इफिसियन्सी बढाएर मैले मेरो मार्जिन 20% बाट 22%, 24%, 28% मा लानु पर्यो। त्यसलाई त्यो चाहिँ कसरी एनालाइज गर्ने त? हाउ डु वी एनालाइज द्याट? मलाई कसरी थाहा हुन्छ त मेरो बिजनेसले कति कमाइरहेछ, कभरेज कति बनाउनु पर्ने छ भन्ने कुरा चाहिँ कभरेज रेसियोले भन्छ। कभरेज रेसियो मेजर्स द कभरेज द्याट इन्कम क्यास और एसेट्स प्रोभाइडेड फर डेब्ट और इन्ट्रेस्ट एक्सपेन्सेस। अब यसको चाहिँ तीनटा चारवटा छ। पहिलोमा इन्ट्रेस्ट कभरेज रेसियो भनेको मतलब तपाईँको कम्पनीले कति उ ल्याएको छ, लोन लिएको छ, त्यो लोन तपाईँले तिर्न सकिरहनु भएको छ कि छैन त, त्यो लोन बराबरको इन्ट्रेस्ट कभर गर्न सकिरहनु भएको छ कि छैन, त्यसलाई चाहिँ मैले के भन्छु, इन्ट्रेस्ट कभरेज रेसियो। त्यस्तै गरी दोस्रो पोइन्टमा के छ, डेब्ट सर्भिस कभरेज रेसियो भनेको मतलब तपाईँ लोन त अब पैसा मात्रै तिरेर त भएन नि त। कुनै पनि मान्छेले तपाईँलाई कुनै पैसा दिएको छ भने उसले ब्याज मात्रै त खोज्दैन, ब्याजसँग साउ भुक्तानी पनि खोज्छ। पहिलो कुरामा हामीले के भन्यौँ, ब्याज भुक्तानी गर्न सकिरहेको छ कि छैन भनेर हेऱ्यौँ, त्यसलाई हामी कभरेज रेसियो भन्यौँ। दोस्रोमा डेब्ट सर्भिस कभरेज रेसियो भनेको मतलब उसले भुक्तानी पनि गर्न सकिरहेको छ कि लोनको भुक्तानी गर्न सकिरहेको छ कि छैन, दोस्रो कुरा त्यो हेऱ्यौँ भनेको त्यसलाई चाहिँ हामी के भन्यौँ, डेब्ट सर्भिस कभरेज रेसियो। उसले जुन प्रिन्सिपल रिपेमेन्ट भन्छौँ त्यहाँ हामी लोनमा इएमआईमा प्रिन्सिपल रिपेमेन्ट हो, प्रिन्सिपलको रिपेमेन्ट गर्न सकिरहेको छ कि छैन त, हो त्यसलाई चाहिँ हामी डेब्ट सर्भिस कभरेज रेसियो भन्छौँ। थर्डमा क्यास कभरेज रेसियो र फोर्थमा एसेट्स कभरेज रेसियो। यो चारवटा हाम्रो रेसियो कभरेज रेसियोको बारेमा हो। अब आयौँ हामी लास्टमा लिक्विडिटी रेसियो। लिक्विडिटी भनेको त तपाईँसँग लिक्विड क्यास छ कि छैन, कति छ लिक्विड रेसियो तपाईँको, त्यही छ। लिक्विडिटी रेसियोज इन्डिकेट द्याट द एबिलिटी अफ अ कम्पनीज टु कन्भर्ट एसेट्स इन्टु क्यास। जस्तै कुनै पनि कम्पनीले धेरै सम्पत्ति राख्या होला, तर सम्पत्ति त भन्ने बित्तिकै बिक्री हुन्छ त, हुँदैन नि त, हो कि न हो। त्यही भएर लिक्विडिटी पनि मेन्टेन हुनुपर्छ। जस्तै मसँग सम्पत्ति छ, मसँग गाउँमा 10 बिघा खेत छ, तर अहिले खानलाई मसँग पैसा छैन भने अब गाउँको 10 बिघा खेतले त मलाई आज चाहिँ केही पनि गर्दैन, किन मसँग त क्यास त हुनु पर्यो नि त, बाहिर गएर मसँग पर्चेजिङ पावर हुनु पर्यो, मसँग इन्स्ट्यान्ट क्यास हुनु पर्यो। हो त्यो कुरा चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि लिक्विडिटी, मसँग लिक्विडिटी छ कि छैन भन्ने कुरा। जस्तै यो अहिले आजभन्दा 10-12 वर्ष अगाडि नेपाल बङ्गलादेश ब्याङ्क डुब्यो, नेपाल बङ्गलादेश ब्याङ्क डुब्यो भन्यो, अनि सबै मान्छेहरू चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कको एटिएममा अगाडि गएर लाइन लागेर पैसा विथड्र गर्न थाले। त्यो किन भएको थियो भन्दाखेरि लिक्विडिटी रेसियो, मान्छे ओहो यो पैसा डुब्न थाल्यो, ब्याङ्क डुब्न थाल्यो, होला त मेरो पैसा झिक्नु पर्यो भनेर सबैजना त्यहाँ पैसा झिकिन गयो नि त। भनेपछि त्योसँग लिक्विड अब नेपाल बङ्गलादेश ब्याङ्कले लिक्विडिटी पैसा राखेको थियो र उसले दिन सक्यो त होइन, उसले सबै पैसा लगानी गरेको भए लिक्विडिटी एसेट सम्पत्ति नै किनेर राखेको भयो भने त उसले लगानी पैसा फिर्ता दिन सक्दैन थियो, अनि झन् क्राइसिस आउन सक्थ्यो। हो त्यसलाई बुझेर चाहिँ हामीले के भनौँ, त्यसलाई चाहिँ हामी लिक्विडिटी रेसियो भनौँ होइन। अब हेर्नु है, हायर लिक्विडिटी रेसियो सजेस्ट द्याट अ कम्पनी इज मोर लिक्विड एन्ड क्यान देयरफोर मोर इजिली पे आउटस्ट्यान्डिङ डेट। भनेको उसले लिएको पैसा, जति पैसा लिएको छ नि त्यो पैसा उसले इजिली तिर्न सक्छ। किन, लिक्विडिटी रेसियो हाई भने पैसा इजिली तिर्न सक्छ। लिक्विडिटी टाइट छ, पैसा टाइट छ भने उसले तिर्न सक्दैन भन्ने कुरा थाहा पाउन सकिन्छ। भने चाहिँ लिक्विडिटी रेसियोबाट त्यो कुरा थाहा पाउन सकिन्छ। अब लिक्विडिटी रेसियो पनि चारवटा छ, करेन्ट रेसियो, क्विक रेसियो, क्यास रेसियो र वर्किङ क्यापिटल रेसियो। अब यो रेसियोको बारेमा तपाईँहरूले पढिनै रहनु भएको छ। मैले त्यसमा भन्दाखेरि यसको बेसिक टर्महरूमा भित्रको फर्मुला के हो नगइकन यो चाहिँ किन पढ्ने त, वाइ चाहिँ किन चाहिँ पढ्नुपर्ने थियो भन्ने कुरामा चाहिँ म गएँ होइन। अब यो चाहिँ हाम्रो के थियो, रेसियोको बारेमा थियो। अब यति भनेपछि मैले केमा गएँ, लिमिटेसन अफ फाइनेन्सियल रेसियो। रेसियो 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 त भने मैले, रेसियो मात्र भने त भएन, यसको लिमिटेसन पनि छ नि त, केही न केही लिमिटेसन छ। हो अब यसको लिमिटेसन्सको बारेमा म भन्दैछु। फर्स्टमा यसले के भन्छ, 6वटा लिमिटेसन्स छ नर्मली है। पहिलो भन्छ हिस्टोरिकल इन्फर्मेसन भन्छ, रेसियो एनालाइसिसले दिने कुरा भनेको हिस्टोरिकल हो। दोस्रो इन्फ्लेसनको इफेक्ट यसले लिँदैन भन्छ। तेस्रो के भन्छ, चेन्ज इन एकाउन्टिङ पोलिसी छ भने त्यसको इफेक्ट पनि लिँदैन भन्छ। चौथो कुरा के भन्छ, अपरेसनल चेन्जेस छ भने पनि त्यसको कुरा लिँदैन भन्छ। पाँचौँ कुरा के भन्छ, सिजनल इफेक्ट छ भने पनि त्यसको कुरा लिँदैन भन्छ। अनि छैटौँ कुरा के भन्छ, म्यानिपुलेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टमा तपाईँले केही म्यानिपुलेसन गर्नु भएको छ भने पनि त्यसको इफेक्ट पनि लिँदैन भनेर भन्छ। अब त्यसकै बारेमा यहाँ पढ्दैछु। सबभन्दा सुरुमा के भन्यो भन्दाखेरि रिलायबिलिटी अफ रेसियो इज देयरफोर अफेक्टेड बाई द रिलायबिलिटी अफ फाइनेन्सियल स्टेटमेन्ट। तपाईँले बनाएको फाइनेन्सियल स्टेटमेन्टमा तपाईँले दिएको रिलायबिलिटी डिपेन्ड गर्छ नि त, रेसियो डिपेन्ड गर्छ। तपाईँले फाइनेन्सियल पनि गलत दिनुभयो भने त त्यहाँबाट निस्किने रेसियो पनि गलत हुन्छ। त्यही भएर सबभन्दा सुरुमा केमा चाहिँ मेरो लिमिटेसन के भइदियो भन्दाखेरि तपाईँले बनाउने फाइनेन्सियल स्टेटमेन्ट चाहिँ राम्रो हुनु पर्यो। तपाईँले बनाएको फाइनेन्सियल स्टेटमेन्ट राम्रो छैन भने मैले त्यहाँबाट रेसियो एनालाइसिस पनि गर्न सक्दिनँ भन्छ। अब त्यसमा के भन्छ, हिस्टोरिकल इन्फर्मेसन। Information used in analysis based more on
पास्टको रिजल्टमा डिपेन्ड गर्छ नि त यसको लिमिटेसनमा। के भन्छ पास्टको रिजल्टमा हो फ्युचरमा के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन रेसियो एनालाइसिस गरेर पास्टको कुरा गरेर भयो त भनेर कसै क्रिटिसाइज गर्ने मान्छेले के भन्छ यसले हिस्टोरिकल इन्फर्मेसन मात्रै दिन्छ भन्छ। अब तेस्रो कुरा इन्फ्लेसनरी इफेक्ट भनौँ न, अब प्राइस बढ्यो, कुनै कुराको प्राइस बढ्यो, लास्ट टाइम चाहिँ 100 रुपियाँको लास्ट टाइम कुनै एउटा कम्पनीको 2 करोडको सेल्स भयो, अब यो वर्ष त्यो कम्पनीको 2 करोड 20 लाखको सेल्स भयो। खासमा सेल्स बढेको होइन कि कसरी चाहिँ बढ्यो भन्दाखेरि कुनै बढ्यो नि त तपाईँको महँगाई बढ्यो, महँगाई बढेको कारणले गर्दाखेरि बिक्री त 2 करोड नै भयो होइन, 2 करोडको सामान अथवा 2 करोडको सामान पनि बिक्री भयो होइन, 1 करोड 80 लाखको सामान बिक्री भयो होला, तर त्यो सामान चाहिँ महँगामा बिक्री भयो किन भन्दाखेरि इन्फ्लेसन बढेर। भनेपछि अब रेसियो एनालाइसिसले हो त अब सबैले ताली पड्काउन थाले, हो ल त बढ्यो कम्पनीको प्रफिटेबिलिटी बढ्यो, कम्पनीको सेल्स बढ्यो भन्यो, तर यदि राम्रोसँग एडजस्ट हेर्ने हो भने सेल्स त बढेको होइन रहेछ। के चाहिँ बारे छ इन्फ्लेसनले गर्दाखेरि सेल्सको ऊ चाहिँ बढाइ रहेछ होइन, भने त्यो कुरालाई यसले कभर गर्दैन, त्यो के हो लिमिटेसन हो। थर्डमा चेन्ज इन एकाउन्टिङ पोलिसी। कुनै एउटा मैले अघि नै तपाईँलाई कोक र पेप्सीको इक्जाम्पल दिएँ नि, कुनै एउटा कम्पनीले चाहिँ एकाउन्टिङ पोलिसीमा चेन्ज गर्यो, एकाउन्टिङ पोलिसीमा चेन्ज गर्यो, अब एकाउन्टिङ पोलिसीमा चेन्ज गर्यो भन्ने कुरा त रेसियोबाट देखिँदैन। मैले रेसियो मात्र एनालाइज गरेँ भने त कोक र पेप्सीको रेसियो यदि मैले फाइनल भनौँ न नोट्स एकाउन्टमा गएर पेप्सी कोकले चाहिँ 20 लाख रुपियाँको दायित्व चाहिँ आज रेकर्ड गरेको छैन अथवा देखाएको छैन भन्ने कुरा थाहा नपाएको भए त रेसियोले भन्ने कुरा रेसियो एनालाइसिसबाट त मैले कोक र पेप्सीमा सबै कुरामा कोक राम्रो कोक राम्रो कोक राम्रो कोक राम्रो भन्थेँ नि त। किन भन्दाखेरि एकाउन्टिङ पोलिसी चेन्ज गरेको कुरा रेसियो एनालाइसिसले कहिले पनि भन्न सक्दैन। अर्को कुरा के अपरेसनल चेन्जेस, यदि कुनै कुरा अपरेसन चेन्जेसले गर्दाखेरि जस्तै कुनै एउटा कम्पनी थियो, त्यो कुनै कम्पनी यो वर्षको योभन्दा अगाडिको वर्ष त्यो कम्पनीमा चाहिँ 100 जना मान्छे थिए, अनि अर्को वर्ष चाहिँ त्यो कम्पनीमा 100 जना 100 जना कम्पनीको मान्छे रहेछन्, ल त हामीलाई घटाउनु पर्यो भनेर उसले के गर्यो 40 जना मान्छे हटाइदियो, अब 60 जनाले त्यही काम गरे, 60 जनाले काम 100 जनाले काम गरे बराबर काम गरे। अब हेर्दाखेरि त प्रफिट त बढ्यो नि त, त्यो प्रफिट कसरी बढ्यो त अपरेसनल इफिसियन्सी भनौँ न, सेल्स मार्जिनमा इफिसियन्सी बढेको होइन, उसले अरू कुरा चाहिँ कन्ट्रोल गर्यो, भनौँ अपरेसनल चेन्जेस लिएर आएर कन्ट्रोल गर्यो भन्ने कुरा त यो रेसियो एनालाइसिस त भन्दैन। रेसियो एनालाइसिस के भन्छ हो प्रफिटेबिलिटी बढ्यो मात्रै भन्छ, त्यही भएर यसको अर्को लिमिटेसन्स भनेको अपरेसनल चेन्जेसको बारेमा यसले भन्दैन। सिजनल इफेक्ट भनेको कुनै सिजनमा केही कुरा महँगो हुन सक्छ, कुनै सिजनमा कुनै कुरा सस्तो हुन सक्छ। जस्तै अब यो वर्ष तपाईँको कोभिड-19ले गर्दाखेरि सबै तरकारी बजारहरू खाद्यान्नको सामानहरू बढेको छ। अब कुनै व्यापारीले चाहिँ लास्ट इयर खाद्यान्नको व्यापारीले लास्ट इयरको ब्यालेन्स सिट अथवा फाइनेन्सियल स्टेटमेन्ट र यो वर्ष फाइनेन्सियल चेक गर्दाखेरि योपालि त बढ्यो नि त, अब के गर्यो त उसको इफिसियन्सी बढेर बढायो हो त होइन नि त। सिजनल इफेक्टले केही न केही महामारीले गर्दाखेरि बढेको, अहिले कोभिड-19ले गर्दा बढ्यो भने चाहिँ सिजनल इफेक्टको एनालाइसिसले फाइनेन्सियल रिस्कले दिँदैन। लास्टमा मैले फेरि भने म्यानिपुलेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा केही म्यानिपुलेसन गर्नुभयो भने त्यसले दिने रेसियो पनि गलत हुनसक्छ, जसले गर्दाखेरि म्यानिपुलेसन अफ फाइनेन्सियल म्यानिपुलेसन गरेको कारणले गर्दाखेरि यो कुरा बिग्रियो भनेर चाहिँ फाइनेन्सियल रेसियोले भन्दैन, यो यसको लिमिटेसन्स भयो है। अर्को एउटा टर्म छ क्रिएटिभ एकाउन्टिङ भनेर। अब यो त नयाँ टर्म जस्तो त मलाई लाग्दैन, तर यसलाई चाहिँ अहिले चाहिँ एकाउन्टेन्टले क्रिएटिभ एकाउन्टिङ भन्छौँ, नत्र हामी यसलाई भन्दाखेरि यसलाई के भन्छौँ भन्दाखेरि विन्डो ड्रेसिङ पनि भन्छौँ। क्रिएटिभ एकाउन्टिङ रिफर्स टु अ इमेजिनेटिभ वेज टु प्रेजेन्ट एकाउन्ट्स भनेको मतलब इमेजिन गरेर ल यसरी चाहिँ देखाउन मिल्छ है भनेर देखाउने कुरा चाहिँ हामी के भन्छौँ क्रिएटिभ, नामले के छ क्रिएटिभ एकाउन्टिङ। अब हेर्नुहोस् है, द मेन एम इन क्रिएटिभ एकाउन्टिङ इज टु मेक द कम्पनीज अपियर फाइनेन्सियली हेल्दियर देन इट इज। भनेको मतलब के, जति चाहिँ तपाईँको कम्पनी हेल्दी छ नि त्योभन्दा अझै राम्रो देखाउने क्या, देखावटी देखाइदिने कुरालाई चाहिँ म के भन्छु क्रिएटिभ एकाउन्टिङ भन्दो रहेछु। Creative accounting practices follow the country's regulations and laws. However, they deviate from what makers of some laws intended. Lawmakerले भनेको कुरा भन्दा त तपाईँ डिबेट हुनुभयो हो, त्यही भएर त यो क्रिएटिभ एकाउन्टिङ भयो त, त्यो डिबेट नहुनु होइन। डिबेट त हुन हुँदैन, तर पनि अब कसैले चाहिँ डिबेट हुँदा हुँदै पनि ल भनौँ लको लुपहोल, लले फलानु कुरा गरे पनि हुन्छ नगरे पनि हुन्छ, हो त्यो गरे पनि हुन्छ नगरे पनि हुन्छ। अब धेरै जसो मान्छेले गरेर कसैले त नगरे पनि हुन्छ भनेर उसले नगरिकन बनाइदियो भने त तपाईँको फाइनेन्सियल स्टेटमेन्ट जति हुनुपर्ने त्यो त राम्रो देखिन्छ नि त। त्यसलाई चाहिँ हामी के भन्छौँ क्रिएटिभ एकाउन्टिङ भन्छौँ। अब यसैलाई हामीले के भन्छौँ, सम पिपल रिफर टु इट एज इनोभेटिभ एकाउन्टिङ, एग्रेसिभ एकाउन्टिङ अर विन्डो ड्रेसिङ। नर्मली चाहिँ के हुन्छ विन्डो ड्रेसिङ, और वर्षको अन्तिमतिर चाहिँ कम्पनीको प्रफिटेबिलिटी राम्रो छ, कम्पनी राम्रो गरिरहेछ भनेर धेरै जसो मान्छेले चाहिँ विन्डो ड्रेसिङ गर्दैन सक्नुहुन्छ। त्यसलाई हामीले के भनौँ क्रिएटिभ एकाउन्टिङ है। अब यहाँसम्मको हाम्रो बेसिक पार्टहरू थियो, यति नबुझिकन मैले तपाईँलाई अगाडि भनौँ न ब्याङ्किङको बारेमा बुझाउनै सकेन थिएँ। यहाँसम्मको हाम्रो बेसिक पार्ट थियो। अब चाहिँ म अलिकति टेक्निकल एस्पेक्टमा गएँ। अब चाहिँ हामी के जान्छौँ त्यो अगाडि मैले एउटा कुरा लेखेँ।
अपर्च्युनिटी अफ्टेन कम इन डिस्गाइज इन द फर्म अफ मिसफर्चुन अर टेम्परेरी डिफिट। अहिले जुन हाम्रो कोभिड-19ले गर्दा हामी सबैजना घरमा बसेका छौँ नि, यसलाई ओहो यो त के चाहिँ भयो, सबैजना घर बस्नु पर्यो जस्तो लाग्छ। तर यो घर बसेको माध्यमले गर्दाखेरि पनि त हामीले पढ्न त पाछौँ नि त, त्यही भएर एउटा अपर्च्युनिटी हो, यसमा अब निराश हुनुपर्ने भन्दा पनि अब यो आएको छ सबैलाई भएको छ, यो त नेपालमा मात्रै लकडाउनमा त बसेको होइन नि त, पुरै संसार नै लकडाउनमा छ हो। त्यही भएर यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ होइन। अनि अर्को कुरा, एभ्री स्टुडेन्ट क्यान लर्न नट जस्ट अन द सेम डे अर अन द सेम डे। सबै विद्यार्थीले पढ्न सक्नुहुन्छ है, सबै विद्यार्थीले बुझिन्छ। सबैलाई लाग्छ नि ला के हो के भएको छैन भनेर, नातिनु सबै विद्यार्थीले बुझ्छ हो। मात्र के भन्दाखेरि आजकै मितिमा यही तरिकाले सबैले नबुझ्न पनि सक्नुहुन्छ होइन, त्यो मात्रै हो। तर बुझ्न सबैले बुझ्नुहुन्छ। अब मेरो चाहना चाहिँ सबैले आज यही माध्यमबाट बुझ्नुहोस् भन्ने हो। अब मैले सुरु गरेँ टेक्निकल एनालाइसिस। अब टेक्निकल एनालाइसिसमा जानुभन्दा अगाडि मैले के बुझाउनु पर्छ भन्दाखेरि नेपालको प्रेजेन्ट ब्याङ्किङ सिनारियो कस्तो छ त। नेपालको पहिला प्रेजेन्ट टेक्निकल ब्याङ्किङ सिनारियो नबुझाइकन तपाईँहरूलाई मैले क्यामल मोडल र इगल मोडलको बारेमा भनेर पनि काम छैन। त्यही भएर मैले प्रेजेन्ट सिनारियो के छ त्यसको बारेमा भन्छु। नेपालको सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपालको सेन्ट्रल ब्याङ्क भनेको सबै ब्याङ्कहरूको पनि ब्याङ्क, सेन्ट्रल ब्याङ्क भन्छ त्यसलाई नेपालमा। नेपाल राष्ट्र ब्याङ्क इज द सेन्ट्रल ब्याङ्क अफ नेपाल। उसले चाहिँ के गर्छ भन्दाखेरि बिएफआई भनेको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन 4 पार्टमा डिभाइड गरेको छ। पहिलो ए क्लास, बी क्लास, सी क्लास र डी क्लास भन्छ। ए क्लास भनेको कमर्सियल ब्याङ्क, सम्पूर्ण कमर्सियल ब्याङ्कलाई उसले ए क्लासमा क्लासिफाई गरेको छ। डेभलपमेन्ट ब्याङ्क, सम्पूर्ण विकास ब्याङ्कहरूलाई उसले बी क्लासमा क्लासिफाई गरेको छ। फाइनेन्स कम्पनीहरूलाई सी क्लासमा क्लासिफाई गरेको छ र लघु वित्तीय संस्थाहरूलाई उसले डी क्लासमा क्लासिफाई गरेको छ होइन। अब नेपालमा कमर्सियल ब्याङ्क कतिवटा छ भन्दाखेरि नेपालमा 28 वटा कमर्सियल ब्याङ्क थियो। भर्खर जनता ब्याङ्क ग्लोबल आइएमसँग मर्ज भइसकेपछि अब त्यो 27 वटा भयो। 27 वटा मध्ये स्ट्यान्डर्ड चार्टर्ड चाहिँ हाम्रो फुल एउटा भनौँ विदेशी कम्पनी हो। त्योभन्दा बाहेक अरू धेरै जसो जोइन्ट भेन्चरमा चलिरहेछ र धेरै जसो नेपाली स्वपुँजीमा पनि लगानी भइरहेछ। करेन्टली नेपालमा ए क्लास कमर्सियल ब्याङ्क 27 वटा। डेभलपमेन्ट ब्याङ्क, नेपालमा डेभलपमेन्ट ब्याङ्क धेरै थिए, भनौँ न 30-40-50 वटै डेभलपमेन्ट ब्याङ्क थियो। अहिले सरकारले जुन एउटा मर्जरको नीति लिएर आयो नि त, मर्जरको नीतिले गर्दाखेरि चाहिँ अरूभन्दा क्षेत्र जस्तै कमर्सियल ब्याङ्क पनि 32 वटा पुगिसकेको थियो नेपालमा, त्यो घटेर 27 मा झऱ्यो। सबैभन्दा राम्रो इफेक्ट चाहिँ यसको केमा छ भन्दाखेरि कमर्सियल डेभलपमेन्ट ब्याङ्कमा आएको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ नेपालमा थुप्रै थिए, त्यो चाहिँ अहिले घटेर 22 वटामा पुगेको छ, जसमध्ये 4 वटा पनि अझै मर्जरमा जाने तरिकामा छ भने चाहिँ अझै घटेर 18 वटामा झर्न सक्ने छ अवस्थामा छ। घटि नै सकेसम्म भन्दिनँ, घट्ने सक्ने अवस्थामा छ। फाइनेन्स कम्पनीहरू नेपालमा 23 वटा फाइनेन्स कम्पनीहरू छन्, जसमध्ये एउटा लिक्विडेसनमा जाँदैछ र 3टा मर्जरमा जाँदैछ भनेपछि यो पनि अलिकति घट्नेवाला छ। नेपालमा लघु वित्तीय संस्था चाहिँ 92 वटा छन्, 92 वटा लघु वित्तीय संस्था छन्, डी क्लास माइक्रो फाइनेन्स इन्स्टिट्युसन भन्छौँ हामी त्यसलाई। अब योभन्दा अगाडि अब अर्को एउटा बुझ्नुपर्ने कुरा भनेको कम्पेरेटिभ फिगर। जस्तै अब तपाईँहरूले पत्र पत्रिका राम्रोसँग पढ्नुहुन्छ भनेदेखि के थियो भन्दाखेरि तपाईँहरूको अर्निङ पर सेयर घट्यो है। तपाईँ सबै ब्याङ्क तपाईँ यदि सेयर मार्केटमा तपाईँले लगानी गर्नुभएको छ अथवा तपाईँले कतै लगानी गर्नुभएको छ भने तपाईँको अर्निङ पर सेयर हल्लियो, अलिकति केही न केही इफेक्ट आयो, ला के चाहिँ भयो। अब त्यो किन भयो भन्ने कुरा बुझ्न तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क नियामक संस्थाले चाहिँ हाम्रो केही न केही पोलिसीमा चेन्ज लिएर आयो। उसले के भन्यो भन्दाखेरि कम्पेरेटिभ फिगर पढौँ है हामी। पहिला पुँजी, ब्याङ्कमा लगानी गर्ने पुँजीको बारेमा उसले डिफ्रेन्स लिएर आइदियो। उसले के भन्यो भन्दाखेरि कमर्सियल ब्याङ्कमा पहिला एउटा ए क्लासको कमर्सियल ब्याङ्क खोल्नलाई 2 अर्ब रुपियाँ भए पुग्थ्यो। अब उसले त्यो पैसालाई बढाएर कति गरिदियो, 8 अर्ब हो। त्यही भएर बिचमा चाहिँ धेरै जसो ब्याङ्कहरूले राइट सेयर इस्यु गर्नुभयो, बोनस दिनुभयो, के गरेर भने 8 अर्ब पुर्याउनु भयो। आजको मितिमा 27 वटै कमर्सियल ब्याङ्कले 8 अर्ब पुर्याइसकेको छ। धेरै जसो कम्पनीले के गर्नुभयो, धेरै जसोले चाहिँ राइट सेयर इस्यु गर्नु भने मतलब सेयरको लागि नै फेरि सेयर जो चाहिँ सेयर होल्डर हुनुहुन्थ्यो उहाँहरूलाई नै फेरि राइट सेयर दिँदा 2 अर्बको पुँजीलाई 8 अर्ब पुर्याउनु भयो। यो किन गर्नुभयो कसैले भनेर होइन, नियामक संस्था भनौँ न रेगुलेटरी अथोरिटी नेपाल राष्ट्र ब्याङ्कले भने भएर यो गर्नु परेको हो। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क, राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क छ भने पहिला उसले कति 640 मिलियन भए पुग्थ्यो। अब त्यो पैसालाई कति पुर्याइदिनु भयो, 2.5 अर्ब पुर्याइदिनु भयो। अब 2.5 अर्बभन्दा कममा चाहिँ कसैले पनि राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क खोल्न सक्दैन। जस्तै मुक्तिनाथ विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, यिनीहरू चाहिँ राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क हो। राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्कको पनि के भयो, पुँजी बढाएर उहाँले कति गर्नुभयो, 2.5 अर्ब पुर्याइदिनु भयो। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क 4 जिल्लादेखि 10 जिल्लाको डेभलपमेन्ट ब्याङ्कमा कति थियो, 300 मिलियन भए पुग्थ्यो। अब त्यसलाई पनि के गरिदिनु भयो, 1.2 बिलियन भनेको 1 अर्ब 20 करोड रुपियाँ पुर्याइदिनु भयो। 1 अर्ब 20 करोड रुपियाँभन्दा कम छ भने तपाईँहरूले 4देखि 10 जिल्लाको डेभलपमेन्ट ब्याङ्क तपाईँले खोल्न सक्नुहुन्न। भनेपछि यो यसरी चाहिँ राष्ट्र ब्याङ्कले के गर्यो, पहिला एक प्रकारको ऊ थियो हाम्रो अर्लियर भनौँ न यति पुँजी थियो, अब त्यो पुँजीलाई उसले बढाइदियो। यो बुझ्नुपर्छ सबभन्दा सुरुमा। मैले त्यही कम्पेरेटिभ फिगर राखेँ।
अर्को के छ भन्दाखेरि अब नेपालमा ब्याङ्किङ इन्डस्ट्रीमा के छ त भन्दाखेरि नेपालमा अहिले ब्याङ्किङ इन्डस्ट्रीमा नेपालमा मात्रै होइन सबै संसारभरि ब्याङ्किङ इन्डस्ट्रीमा अहिले हामी बेसल फलो गरिरहेका छौँ, बेसल 3 भन्छौँ। बेसल 3 नै त आइसकेको छैन, बेसल 2 हो होइन। बेसल 3 नेपालमा बेसल 3 को फ्रेमवर्क चाहिँ इनिसियल फेजमा चलिरहेको छ। अब यो बेसल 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 भने के त भन्ने कुरा छ। अब बेसल भने के भन्दाखेरि पहिला बेसलको बारेमा पढौँ। बेसल 3 is an international regulatory accord that introduced a set of reforms designed to improve the regulation, supervision and risk management within the banking sector. 2008 मा चाहिँ ग्लोबल इकोनोमिक क्राइसिस आयो। तपाईलाई याद छ कि छैन? युएसए मा ग्लोबल इकोनोमिक क्राइसिस आयो। सब प्राइम लेन्डिङ भन्ने भयो हैन। सब प्राइम लेन्डिङ भन्ने भयो। मान्छेले पैसा लगानी भनौँ बैंक तथा फाइनान्सियल इन्स्टिट्युसन धराशायी नै भयो। हो त्योभन्दा अगाडिसम्म कसैलाई पनि यो बेसलको बारेमा त्यति उ नै थिएन। बेसल पनि ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसन पनि धराशायी हुन सक्छ त भनेर कसैले सोचेको पनि थिएन। 2008 मा जब ग्लोबल इकोनोमिक क्राइसिस नै आयो, जस्तो अहिले पनि अब कोभिडमा धेरै जसो अब तपाईहरुले यदि वेबिनार सुनिरहनु भएको छ भने धेरै जसोले अब चाहिँ फेरि ग्लोबल क्राइसिस आउँछ भन्दै हुनुहुन्छ। जो ग्लोबल क्राइसिस भन्दा पनि 2008 मा जुन ग्लोबल क्राइसिस आएको थियो, जुन युएसए बाट सुरु भएको थियो सब प्राइम लेन्डिङले गर्दाखेरि, त्यसले चाहिँ त्यहाँको ब्याङ्करहरूलाई चाहिँ झट्का दियो। ओहो, ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसनलाई पनि त झट्का हान्न सक्छ यार, यो यसले त ओहो यसलाई त हामीले कन्ट्रोल गर्नुपर्छ भनेपछि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि बेसल 3 बनाउनु भयो। त्यही बेसल 3 भने के रहेछ भन्दाखेरि is an international regulatory accord that introduced a set of reforms. उसले चाहिँ इन्ट्रोड्युस गर्यो यो चाहिँ अब सबैले फलो गर्ने है भनेर। किन चाहिँ फलो गर्ने त भन्दाखेरि to improve the regulation, supervision and risk management within banking sector. Banking sector भित्र नै supervision, regulation र risk management राम्रोसँग गर्नको लागि बेसल 3 भनेर उहाँले निकाल्नु भयो। बेसल 3 is an iterative step भनेको यो गरिराख्नुपर्ने स्टेप हो। इटरेटिभ हेर्नु यहाँ शब्द के छ, इटरेटिभ स्टेप भनेको आज एकचोटि लगाए ल त नि भयो सक्यो भन्ने होइन। यो त लगाइराख्नु पर्यो। इटरेसन भनेको निरन्तर रूपमा लगाइराख्नलाई हामी के भन्छौँ, इटरेसन भन्छौँ। भनेको मतलब कुनै ब्याङ्कले 2010 मा लगाएर ल त नि एकचोटि मैले बेसल लगाएँ त अब छोडिदिन्छु भनेर पाउँदैन। उसले त प्रत्येक दिन प्रत्येक वर्ष त्यसलाई इटरेटिभ रूपमा निरन्तर रूपमा त्यसमा लगाइराख्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, बेसल 3 is an iterative step in ongoing effort to enhance the banking regulatory framework. अब यसको अलिकति हल्का ब्याकग्राउन्ड दिए किनभने ब्याकग्राउन्ड नदिकन पढ्दाखेरि बुझिँदाखेरि मजा आउँदैन। यो के हो बेसल 3 भन्दाखेरि अ कन्जोर्टियम अफ सेन्ट्रल ब्याङ्क्स फ्रम 28 कन्ट्रिज। सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क जस्तै सबको 28 वटा देशको सेन्ट्रल ब्याङ्कले चाहिँ पब्लिश बेसल 3 इन 2009। 2009 मै पब्लिश गरेको। 2008 मा ग्लोबल फाइनान्सियल क्राइसिस आयो। ग्लोबल फाइनान्सियल क्राइसिस आइसकेपछि ओहो ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसन पनि यो त धराशायी हुन सक्दो रहेछ भन्ने कुरा बुझेपछि उहाँहरूले चाहिँ के गर्नुभयो, बेसल 3 भनेर निकाल्नुभयो। largely in response to the credit crisis resulting from 2008 इकोनोमिक रिसेसन। लाई यहाँ लेखिरहेछ किन चाहिँ निकै लिएर आउनु पर्यो भन्दाखेरि 2008 मा जुन इकोनोमिक रिसेसन आयो नि त्यसले गर्दाखेरि 2009 मा चाहिँ 28 वटा सेन्ट्रल ब्याङ्क बसेर 28 वटा कन्ट्रीको बेसल 3 निकाल्नु भयो। अब बेसल 3 को 3टा पिलर, किन अब बेसल 3 मात्रै बेसल 3 पढ्नलाई हामी के बुझ्नु पर्यो भन्दाखेरि त्यसको बेसिक 3टा पिलर के हो त भन्दाखेरि पहिलो चाहिँ क्यापिटल एडिक्वेसी रेशियो भन्छ। क्यापिटल एडिक्वेसी रेशियो भनेको तपाईको पुँजी एडुकेट छ कि छैन त, नामैले भन्छ हेर्नुस् त। क्यापिटल एडिक्वेसी रेशियो भनेको मतलब क्यापिटल भनेको तपाईको पुँजी, एडुकेसन भनेको एडुकेट पर्याप्त रूपमा छ कि छैन त। रेशियो तपाईँ अब तपाईले बुझिहाल्नु हो। यहाँ पनि रेशियो आउँछ। यो रेशियो बुझ्नलाई मैले रेशियो एनालिसिस नपढाएर थियो, बुझाउन सक्दिनँ त्यही भएर बिचमा रेशियो एनालिसिस पढाएँ मैले हैन। अब क्यापिटल एडिक्वेसी रेशियो भनेको त्यस्तो पुँजी तपाईको पुँजी पर्याप्त छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। पहिलो पिलर बेसल 3 को 3टा पिलर मध्ये पहिलो पिलर हो क्यापिटल एडिक्वेसी रेशियो। दोस्रो पिलर भनेको सुपरभाइजरी एडजस्टमेन्ट भनेको मतलब सुपरभाइजर नियामक संस्थाले यो कुरा गर यो कुरा नगर भनेर जुन कुरा भन्छ नि त्यो सुपरभाइजरी एडजस्टमेन्टहरु तपाईहरुले कति राम्रोसँग गर्नुहुन्छ त भन्ने कुरा हेर्ने त्यो पनि बेसलले नै हेर्छ। त्यसलाई हामी के भनौं, सुपरभाइजरी एडजस्टमेन्ट। र तेस्रो भनेको डिस्क्लोजर भनेको मतलब तपाईले गरेको सम्पूर्ण कुरा डिस्क्लोज गर्नु पर्यो। पहिला के गर्थे, के गर्यो, कति के गर्यो त्यो कुरा डिस्क्लोज नगरेको पनि पब्लिक ट्रान्सपेरेन्ट थिएन के, ट्रान्सपेरेन्ट थिएन, बन्द कोठाभित्र थियो। पछि अनि सबैले के रियलाइज गर्यो भन्दाखेरि ब्याङ्क त झन् ट्रान्सपेरेन्ट हुनु पर्यो। किन भन्दाखेरि जस्तै कुनै एउटा बिजनेसम्यानको बिजनेस डुब्यो भने के हुन्छ भन्दाखेरि त्यो बिजनेसम्यानले लगाएको पुँजी मात्र डुब्ने हो। तर यदि ब्याङ्क नै धराशायी भयो भनेदेखि त एउटा बिजनेसम्यान मात्रै होइन, त्यहाँ त सम्पूर्ण ग्राहकको पैसा पनि छ, त्यहाँ धेरै मान्छेको पैसाहरू छ, त्यो सम्पूर्ण पैसा नै डुब्ने भएको भएर थर्ड चाहिँ के गर्यो, फोकस गर्यो डिस्क्लोजरमा। डिस्क्लोजर भनेको ट्रान्सप्यारेन्ट गर्नु पर्यो भनेको जे छ त्यो जस्ताको त्यस्तै तपाईले सम्पूर्ण देखाउने गरी राख्नु पर्यो भनेर हामीले के गर्यौं, डिस्क्लोजर रिक्वायरमेन्ट गर्यौं है। यो चाहिँ बेसल 3 ले भन्छ।
अब हामी आयौँ बेसल 3 मा गइसकेपछि अब हामी केमा आयौँ सबै बेसल 3 को फर्स्ट पिलर क्यापिटल एडुकेसी रेसियोमा आयौँ है। क्यापिटल एडुकेसी रेसियोमा के भन्छ भन्दाखेरि banks have been 2 tier of capital and they are qualitatively different from others. अब तपाईहरुले जुन नर्मल ब्यालेन्स सिट पढिराख्नु भएको हुन्छ नि तपाईहरुले जस्तो तपाईहरुले कुनै अब तपाईले पढ्दाखेरि एउटा ब्यालेन्स सिट देख्नुहुन्छ क्यापिटल देख्नुहुन्छ अथवा अथराइज क्यापिटल इस्युड क्यापिटल पेड अफ क्यापिटल देख्नुहुन्छ यो त क्यापिटल हो त भन्नुहुन्छ। अब त्यही कुरा ब्याङ्कको ब्यालेन्स सिट हेर्दाखेरि यो के भने यो क्यापिटल टायर 1 क्यापिटल टायर 2 भन्छ भन्नुहुन्छ हो त्यहाँ डिफरेन्स छ। टायर 1 र टायर 2 भनेपछि ब्याङ्किङ इन्डस्ट्रीमा आउने बित्तिकै तपाईको क्यापिटल पनि कति प्रकारको हुन जान्छ दुई प्रकारको हुन जान्छ एउटा टायर 1 क्यापिटल एउटा टायर 2 क्यापिटल। अब टायर 1 र टायर 2 क्यापिटलको बारेमा यहाँ भन्दैछ। टायर 1 क्यापिटल भने के त भन्दाखेरि टायर 1 क्यापिटल रिफर्स टु द बैंक्स कोर क्यापिटल बैंकको जुन प्रमुख पुँजी हो नि कोर पुँजी त्यसलाई चाहिँ मैले के भन्छु टायर 1 क्यापिटल भन्छु। Tier 1 capital refers to the bank's core capital, equity, and the disclosed reserve that appear on bank's financial statement. ब्याङ्कमा जस्तै यहाँ जुन रेगुलेटरी अथोरिटी तपाईले यो पुँजी लगाउने यो यति बराबरको रिजर्भ क्रिएट गर्नै पर्छ भनेको रिजर्भ रिटेन अर्निङ गरेको पैसा र तपाईले सुरुमा लगानी गरेको पुँजीलाई चाहिँ मैले के भने टायर 1 क्यापिटल भने हो। यो बेसल 3 ले टायर 1 क्यापिटल ब्याङ्कले राम्रो पार्नुपर्छ एडुकेट पार्नुपर्छ भने भएर नै नेपाल राष्ट्र ब्याङ्कले के गर्यो 2 अर्बको पुँजीलाई 8 अर्ब पुर्याऊ भनेर सबै ब्याङ्कले 8 अर्ब पुर्याउनु पर्यो हो। यो चाहिँ किन आयो त अरूले गर्दा हैन बेसल 2 मा बेसल 3 मा नियामक संस्था राष्ट्र ब्याङ्कले त तपाईहरुले 8 अर्ब पुर्याउनु पर्यो टायर 1 का क्यापिटल भने भएर सबै मान्छेले चाहिँ राइट शेयर दिएर बोनस शेयर दिएर भनौं न जेसरी भए पनि टायर 1 क्यापिटल 8 अर्ब पुर्याएको हो त्यसलाई हामी भन्छौं टायर 1 क्यापिटल है। टायर 1 capital अब हेर्नुस् टायर 1 capital के दिन्छ त टायर 1 capital provides a cushion that allow it to weather stress and maintain भनेको मतलब तपाईको कम्पनीमा लस भयो अथवा केही कुरा हिट गर्यो जस्तो अहिले कोभिड-19 ले गर्दाखेरि ब्याङ्कमा भनौं यो महामारीले गर्दाखेरि ब्याङ्क अफेक्ट गर्यो दुई महिना यो भनौं न 2 महिनाको लकडाउन हो 3 महिनाको लकडाउन हो यो लकडाउन तन्केर 6 महिना गयो सपोज भने 6 महिनासम्मको लकडाउनमा चाहिँ यो गर्न सक्छ सक्दैन त्यसमा इफेक्ट गरेको सबै कुरालाई केले एब्जर्ब गर्छ त भन्दाखेरि टायर 1 को क्यापिटलले एब्जर्ब गर्छ भनेको बस अघि नै म तपाईलाई भनेको थिएँ नि इक्विटीमा चेन्जेस इन इक्विटीमा कुनै पनि कम्पनीमा तपाईको कम्पनीमा लस आयो त्यो लस आएपछि त्यो लसलाई चाहिँ केले एब्जर्ब गर्छ त भन्दाखेरि सुरुमा लगाएको पुँजीमा हो त्यसैगरी टायर 1 क्यापिटलको तपाईको कोर क्यापिटल हो त्यहाँबाट चाहिँ त्यसलाई एडजस्ट गरिन्छ त्यहाँबाट त्यसलाई कुशन प्रोवाइड गर्छ। अब टायर 2 क्यापिटल भने के त टायर 2 क्यापिटल रिफर्स टु बैंक सप्लिमेन्टरी क्यापिटल सच एज अनडिस्क्लोज्ड रिजर्भ्स एन्ड अनसिक्योर्ड सबअर्डिनेट डेब्ट। अब यो अनसिक्योर्ड सबअर्डिनेटेड डेब्ट इन्स्ट्रुमेन्ट भनेछ नि यो भने के भनेछ having an original maturity of at least 5 years। अहिले अब तपाईहरु पेपर पढ्नुहुन्छ हैन तपाईले फाइनान्शियल न्यूज अलि राम्रोसँग फलो गर्नु भएको छ भने अहिले राष्ट्र ब्याङ्कले के भनेछ भन्दाखेरि सबै ब्याङ्कहरुलाई बजेटबाटै भनेको थियो यो अगाडि वर्षको बजेटबाट बजेट भाषामा युवराज खड्काले के भनिदिनु भएको थियो भन्दाखेरि प्रत्येक ब्याङ्कले चाहिँ आफ्नो कोर पुँजीको कोर क्यापिटलको चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ डिबेन्चर इस्यु गर्नु पर्यो रे भनेर। डिबेन्चर किन इस्यु गर्नु पर्यो भने लगानी योग्य सम्पत्ति त पैसा त चाहियो नि त हो त्यो टायर 2 को क्यापिटल बनाउनलाई क्रिएट गर्नलाई टायर 2 भनेको चाहिँ के तपाईले इस्यु गरेको डिबेन्चर यदि त्यसको म्याच्युरिटी पिरियड 5 वर्ष भन्दा धेरै छ भने त्यसलाई पनि मैले केमा लिएर राख्न पाए टायर 2 को क्यापिटलमा लिएर राख्न पाए। हेर्दाखेरि चाहिँ के हो त्यो क्या त हेर्दाखेरि त के हो मैले कसैसँग पैसा लिएको उधारो लिएको पैसा त उधार लिएको हो तर त्यो उधार लिएको पैसा पनि यदि 5 वर्षपछि रिपे गर्ने हो भने त्यो 5 वर्ष भन्दा त्यो 5 वर्षको पिरियडको लागि त मैले त्यसलाई लगानी गर्छु नि त त्यो लगानी गर्छु त्यो लगानी गर्ने भएर त्यसलाई पनि मैले के टर्म दिए क्यापिटल नै टर्म दिएर त्यसलाई मैले केमा राखे टायर 2 को क्यापिटलमा राखे। त्यही भएर अहिले तपाईले अहिले हेर्नु भने धेरै जसो ब्याङ्कहरुले डिबेन्चर इस्यु गरिरहेको छ हैन डिबेन्चर 10 वर्षको डिबेन्चर इस्यु गरेको छ 10.25 मा 10.5 मा त्यो किन गरेको भन्दाखेरि राष्ट्र ब्याङ्कले उन सबैलाई चाहिँ के भन्यो भन्दाखेरि तपाईहरुले कोर क्यापिटलको सर्टेन पर्सेन्टेज चाहिँ एज एन अनसिक्योर्ड डिबेन्चर इस्यु नै गर्नुपर्छ भनेर भनेको भएर चाहिँ उहाँहरुले के गरेको डिबेन्चर इस्यु गर्नु भएको हो है। अब यति कुरा बुझिसकेपछि फेरि क्यामल रेटिङको बारेमा बुझाउन जान्न भन्दा अगाडि हामीले फेरि अरु के बुझ्नुपर्छ भन्दाखेरि ओके डु एन्ड इच एन्ड एभ्री कमर्सियल ब्याङ्क अफ नेपाल ह्याभ टु इस्यु डिबेन्चर हो नि एल्जा ढकालजी उहाँले तपाईले भनेको एकदम ठिक हो राष्ट्र नियामक संस्था राष्ट्र ब्याङ्कले नै तपाईलाई उर्दु जारी गरेको छ तपाईहरुले टायर 2 क्यापिटल पुर्याउनै पर्ने छ। अब कि त तपाईले अरु कुनै उपायबाट टायर 2 क्यापिटल त्यति पुर्याउनुस् यदि त अरु कुनै उपाय छैन भने तपाईले डिबेन्चर नै इस्यु गर्ने हो र ढिलो चाँडो सबै कमर्सियल ब्याङ्कले नेपालमा डिबेन्चर इस्यु गर्छ नै गर्छ है। मैले एक दुईवटा च्याट लिनै हालेँ रिलेभेन्ट च्याट भएको भएर अब त्यो हो कति ब्याङ्कको त छैन
अब त्यो हुन्छ, सबैको आउँछ, नआउने त हुँदै हुँदैन। सबै ब्याङ्कले मलाई कसैले च्याट बक्समा सोध्दै हुनुहुन्थ्यो, कति ब्याङ्कको त छैन भनेर। त्यो आउँछ, ढिलो चढा आउँछ। राष्ट्रिय ब्याङ्कले टाइम दिएको छ सबैलाई, टायर 2 क्यापिटल त्यति पुर्याउनु पर्ने छ। अरू कुनै माध्यमबाट पुर्याउन सक्नु भएन भने, जस्तो अरू कुनै माध्यमबाट पुग्छ भने त तपाईँको अरू कुनै माध्यमबाट पुग्छ भने पुग्छ, जसको चाहिँ पुग्दैन उसले चाहिँ के गर्छ, डिभेन्चर इस्यु गर्नै पर्ने हुन्छ है। ओके, अब आयौँ हामी केमा, लोन लस प्रोभिजनमा आयौँ। लोन लस प्रोभिजन भनेको के त? लोन लस प्रोभिजन भनेको जस्तै यो हो। अब यो टर्महरू चाहिँ टेक्निकल टर्म हो, यो त ब्याङ्किङमा मात्रै हुन्छ। तपाईँले कुनै कम्पनीमा जानुभयो, अब म यसो इक्जाम्पल, अब कम्पनी बाहिरको कम्पनीसँग कोरिलेट गराएर बल्ल तपाईँले यो बुझ्नु त बुझ्नुहुन्छ। जस्तै मैले एउटा सामान्य एउटा कुनै बिजनेस चलाइरहेको छु, मेरो बिजनेसमा लस भयो, मेरो बिजनेसमा चाहिँ लस भयो भने मैले सरकारलाई, सर सरकार मलाई लस भयो, मलाई चाहिँ यति बराबरको राहता दिनु भने सरकारले उसलाई के गर्छ भन्दाखेरि, तपाईँले कति कमाउनु भयो, तपाईँले कमाउनलाई खर्च, तपाईँको लागत कति लाग्यो, त्यसलाई कट्टी गरेर सम्पत्तिमा आय भयो भने, इन्कम भयो भने अथवा प्रफिट भयो भने मात्रै कर तिर्नुहोस्, नतिर्नु पर्दैन भन्छ। तर ब्याङ्कहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, ब्याङ्कहरूको केसमा अलिकति डिफ्रेन्ट छ। ब्याङ्कहरूले चाहिँ केमा लगानी गर्ने भन्दाखेरि मान्छेलाई कर्जा दिने हो, होइन त? मान्छेलाई कर्जा दिने भइसकेपछि मान्छेले कर्जा लिन्छन्। अब त्यो कर्जाको भुक्तानी कुन प्रकारले हुन्छ, त्यसलाई त्यो प्रकारले हामी यसलाई के भन्छौँ, यहाँ लोन लस प्रोभिजन भन्छौँ। लोन भनेको कर्जा, क्रेडिट दिनुलाई लोन भन्छौँ हामी। लोन लस प्रोभिजन भनेपछि राष्ट्रिय ब्याङ्कले नै के भन्छ भन्दाखेरि, प्रत्येक मान्छेले, प्रत्येक ब्याङ्कले लोन लस प्रोभिजन बनाउनुपर्छ। अब कति बनाउनुपर्छ भनेर भन्छ, कति बनाउनुपर्छ बुझ्नलाई पहिला मैले के बुझाउनु पर्यो भन्दाखेरि, लोन लस प्रोभिजन कति प्रकारको हुन्छ भन्ने कुरा बुझाउनुपर्छ है। लोन लस प्रोभिजन कति प्रकारको हुन्छ भन्दाखेरि, पहिला लोनलाई चाहिँ बुझ्नुपर्छ। तपाईँले दिने धितो, तपाईँले दिने लगानी, तपाईँले दिने लोन चाहिँ कति प्रकारको छ भन्दाखेरि, दुई प्रकारको छ। एउटा पर्फर्मिङ लोन, अर्को नन पर्फर्मिङ लोन। हेर्नुहोस् है, ए नम्बरमा पर्फर्मिङ लोन, बी नम्बरमा नन पर्फर्मिङ लोन। पर्फर्मिङ लोन भनेको के त? पर्फर्मिङ लोन भनेको त्यस्तो लोन जसको चाहिँ तपाईँले भुक्तानी गरिरहनु भएको छ, जस्तै त्यस्तो क्रेडिट, त्यस्तो लोनहरू जसको भुक्तानी चाहिँ ब्याङ्कमा नियमित रूपमा आइरहेको छ, इन्ट्रेस्ट पनि दिइरहेको छ, प्रिन्सिपल रिपेमेन्ट राम्रोसँग गरिरहेको छ भने त्यसलाई चाहिँ मैले पर्फर्मिङ लोन भन्छु। अब नन पर्फर्मिङ लोन नामै के छ हेर्नुहोस् त, नामले नै बुझिन्छ। नन पर्फर्मिङ लोन भनेको पर्फर्म गरिरहेको छैन भनेको मतलब, मैले पैसा त दिएँ, ब्याङ्कले पैसा त दियो, तर त्यसबाट ब्याङ्कले पाउनुपर्ने के इन्ट्रेस्ट पाउनुपर्ने नि त, त्यो इन्ट्रेस्ट आइरहेको छैन भने पर्फर्म गरेको छैन, त्यसलाई त मैले के भने, नन पर्फर्मिङ लोन। अब पर्फर्मिङ लोनलाई के भन्छ, पास क्याटेगोरी लोन भन्छ। भनेको मतलब, मैले जुन पैसा लगानी गरेँ, कुनै पनि ब्याङ्कले पैसा लगानी गर्यो, पैसा लगानी गरे बापतको पैसा, उसको किस्ता र ब्याज नियमित रूपमा 1 महिनाभित्रमै आइरहेको छ, नियमित रूपमा उसले किस्ता पनि तिरिरहेको छ, ब्याज पनि तिरिरहेको छ भने त्यसलाई मैले के भन्छु, पास क्याटेगोरी अफ लोन भन्छु। त्यो भनेको, यदि तपाईँले भाका नआएको, तपाईँले पैसा तिर्नुपर्ने म्याद 30 दिनभित्र नै तिर्नुहुन्छ अथवा 1 महिनाभित्र नै तिर्नुहुन्छ भने त्यसलाई चाहिँ मैले के भन्छु, पास क्याटेगोरी लोन भन्छु। त्यस्तै गरी सेकेन्डमा के छ, वाच लिस्ट लोन भन्छ। वाच लिस्ट लोन भनेको चाहिँ 1 month to 3 month भन्ने छ। त्यो म पछि गरौँ है। वाच लिस्ट लोन भनेको चाहिँ 1 महिनादेखि 3 महिनासम्म भाका नआएको त छैन। वाच लिस्ट भने के, सूक्ष्म निगरानी गर्नुपर्ने, मतलब बिग्रिन पनि सक्छ है। 1 महिनादेखि तिरिरहेछ पैसा, नतिरे त होइन, तर 1 महिनादेखि 3 महिनाको बिचमा छ। अब 1 महिना कट्यो, 3 महिना कटाएको छैन भनेपछि पैसा तिर्न पनि सक्छ, नतिर्न पनि सक्छ भने त्यसलाई चाहिँ सूक्ष्म निगरानीको रूपमा राख्नुपर्छ। त्यसैले त्यसलाई हामीले शब्द के प्रयोग गर्यौँ, वाच लिस्ट भन्ने। भनेपछि तपाईँले तिर्नुपर्ने किस्ता र ब्याजको भुक्तानी गर्ने समधि, भाका अवधि 1 महिनादेखि 3 महिनाको बिचमा चाहिँ हामी त्यसलाई के भन्छौँ, वाच लिस्ट लोन भन्छौँ। अब आयौँ हामी केमा, नन पर्फर्मिङ लोन भनेको मतलब पैसा तिर्न छोड्यो, त्यसलाई चाहिँ हामीले के भनौँ, नन पर्फर्मिङ लोन। अब नन पर्फर्मिङ लोनमा के छ, सब स्ट्यान्डर्ड लोन भन्छौँ। सब स्ट्यान्डर्ड लोन भनेको 3 months to 6 months भनेको मतलब, तपाईँले तिर्नुपर्ने नियमित रूपमा किस्ता र ब्याज चाहिँ ब्याङ्कले 3 महिनादेखि 6 महिनाको बिचमा तिरेको छैन, 3 महिना नतिरेको, 3 महिना भयो होइन, र 6 महिना कटेको छैन भने चाहिँ त्यसलाई मैले केमा राखेँ, सब स्ट्यान्डर्ड भित्र राखेँ। डाउटफुल भने चाहिँ तिर्नुपर्ने किस्ता र इन्ट्रेस्ट, किस्ता र ब्याज चाहिँ तपाईँले नतिरेको 6 महिना पुग्यो तर 1 वर्ष कटेको छैन भने त्यसलाई चाहिँ मैले डाउटफुलमा राखेँ। र लास्टमा, यदि तपाईँले ब्याङ्कबाट पैसा लिनुभयो, कसैले पनि ब्याङ्कबाट पैसा लियो र उसले 1 वर्ष भइसक्यो ब्याङ्कमा आएर उसले पैसा पनि तिरेको छैन, न किस्ता तिरेको छ न ब्याज तिरेको छ भने त्यस्तोलाई चाहिँ मैले के भन्छु, लस भन्छु। लस भनेको मोर देन अ इयर भन्ने हुन्छ है। अब आयो लोन लस प्रोभिजन हो। अब पहिला यति कुरा बुझिसकेपछि तपाईँले 5वटा कुरा त बुझ्नुभयो, पर्फर्मिङ लोन, वाच लिस्ट लोन, पास क्याटेगोरी लोन, वाच लिस्ट लोन, सब स्ट्यान्डर्ड लोन, डाउटफुल लोन र लस लोन। यो बुझिसकेपछि तपाईँले बल्ल चाहिँ अब केमा आउँछ हामी, लोन लस प्रोभिजन। लोन लस प्रोभिजन कति गर्ने त, लोन लस प्रोभिजन कति गर्ने त? फर्स्टमा के भन्छ, वाच लिस्टमा तपाईँको लोन एकदम भाका नागा छैन, सबै कुरा राम्रो छ, सबै कुरा पैसा तिरिरहेको छ भने पनि
कमसे कम तपाईँले 1% चाहिँ लोन लस प्रोभिजन बनाउनै पर्छ, राख्नै पर्छ। त्यो राष्ट्र ब्याङ्कले भन्छ, मैले भनेको होइन। कसले भनेको भने नेपाल राष्ट्र ब्याङ्क, नेपालको सेन्ट्रल ब्याङ्क छ, उसले चाहिँ सुपरभाइजरी उ गरेछ, जारी गरेछ, तपाईँहरू सबैले फलो गर्नुपर्छ भनेर। एकीकृत निर्देशिका भन्ने छ र ब्याङ्कको सबैले फलो गर्नुपर्छ। हो त्यसअनुसार यदि तपाईँको लोन पास्ट क्याटेगोरीकै लोन हो भने पनि तपाईँले 1% तिर्नै पर्ने हुन्छ। सेकेन्डमा आउँछ वाच लिस्ट लोन भनेको 1 month to 3 months, 1 महिनादेखि 3 महिनासम्म। मैले अघि तपाईँले भने नि पैसा तिरेको नतिरेको 1 महिना भयो, 1 महिना कट्यो त 3 महिना कटेको छैन भने तपाईँले 5% त्यसको प्रोभिजनिङ गर्नुपर्छ। ल लोन प्रोभिजनिङ भनेको तपाईँले दिएको लोनको 5% प्रोभिजनिङ गर्नुपर्छ। सब स्ट्यान्डर्ड भनेको 3 महिना तपाईँले भाका नागेको 3 महिना भयो तर 6 महिना कटाएको छैन भने त्यसलाई कमसेकम 25% प्रोभिजनिङ गर्नुपर्छ। डाउटफुलमा 6 महिना कट्यो 12 महिना कटाएको छैन 50% प्रोभिजनिङ गर्नुपर्छ। र लस भनेको 1 वर्षभन्दा माथि गयो भने तपाईँले 100% नै प्रोभिजनिङ गर्नुपर्छ है। अब यो हेर्नुहोस्, यहाँ तपाईँको कर्जाको वर्गीकरण र न्यूनतम कर्जा नोक्सानी व्यवस्था भनेर यो उसको नै छ। यो जति तपाईँको क्वेसन आइरहेको छ नि, यो आफ्टर 1 year लोन तिरेन भने के हुन्छ, के एक्सन लिन्छ भनेर, यो सबै कुरा म पछि डिस्कसन सेसनमा लिन्छु है तपाईँहरू सबैको क्वेरी। अहिले हामी स्लाइड धेरै बेर बाँकी छैन, अब अलिकति बाँकी छ। क्यामल मोडल र इगल मोडल सकिन्छ म तपाईँहरूको सबैको क्वेरी लिन्छु। अहिलेलाई टाइप नगर्दिँदा पनि हुन्छ है। कर्जा वर्ग, अब यो नेपाल राष्ट्र ब्याङ्क नियामक संस्थाले भनेको कुरा हो। के भन्छ हेर्नुहोस्, असल कर्जा छ भने पनि तपाईँले न्यूनतम कर्जा नोक्सानी व्यवस्था कति गर्नु पर्यो, 1%। सूक्ष्म निगरानी वाच लिस्ट हो भने पनि तपाईँले न्यूनतम कर्जा नोक्सानी व्यवस्था कति गर्नु पर्यो, 5%। तपाईँको कमसल लोन हो, मैले तपाईँलाई भने नि कमसल लोन यो अगाडि यहाँ माथिको कमसल लोन हो। कमसल लोन भनेको सब स्ट्यान्डर्ड लोन, 3 महिना नाग्यो 6 महिना नागेको छैन भने 25%। शङ्कास्पद भनेको डाउटफुल लाग्यो, कोहीले पैसा तिर्दैन क्या हो, 6 महिना भइसक्यो पैसा नतिरेको भने, तर पनि हो 1% त कटाएको छैन नि त, 6 महिना मात्रै कटाएको छ, अहिले तिरि पो हाल्छ कि अलिकति छ भने 50-50 50%। तर 1 वर्ष नै भयो, हो पैसा नतिरेको 1 वर्ष भयो भनेपछि चाहिँ खराब कर्जामा वर्गीकरण गरेर 100% प्रोभिजनिङ बुक गर्नुपर्छ। अब यो त भयो राष्ट्र ब्याङ्कले भनेको कुरा। अब फेरि के आउँछ, इन्कम ट्याक्सले भन्छ। नेपालमा आयकर पनि छ नि त, किन अब हामीले त आयकरबाट पनि बुझ्नुपर्छ, आयकरबाट नबुझिकन त हामीले फेरि राख्न मिल्दैन। नेपालमा आयकर 2058 सालमा आएको छ र नियमावली 2059 सालमा आएको छ। आयकरको दफा 59 ले के भन्छ, सेक्सन 59 अफ इन्कम ट्याक्स एक्टले के भन्छ भन्दाखेरि, सब्जेक्ट टु द स्ट्यान्डर्ड प्रिस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले जुन एकीकृत निर्देशिका जारी गरेको छ नि त्यसको अन्तर्गत, किन नेपालमा त सबै ब्याङ्कले त्यसलाई फलो गर्नुपर्छ भने चाहिँ त्यसले भनेको मानेपछि डिडक्ट दैट एक्सपेन्स अप टु 5% अफ लोन आउटस्ट्यान्डिङ मेन्टेन इन रिस्क बेयरिङ फन्डलाई। हेर्नुहोस् के भन्छ भन्दाखेरि, ब्याङ्कले चाहिँ अरू तपाईँले अरू व्यापारमा व्यवसायमा जस्तो ल त नि मेरो लगानी यति थियो, मैले भनौँ न यति सामानको तपाईँको सेल्स गरेँ, यति चाहिँ मेरो कस्ट अफ गुड्स सोल्ड हो अथवा यति चाहिँ मेरो खर्च हो, यति दाबी गर्छु भनेर दाबी गर्न पाउँदैन। ब्याङ्किङको केसमा के हुँदो रहेछ त भन्दाखेरि, इन्कम आयकर नियमले चाहिँ के भन्छ भन्दाखेरि, नेपाल राष्ट्र ब्याङ्कले भनेको कुराहरू मानेपछि तपाईँले एज अ एक्सपेन्स कति डिडक्ट गर्न पाउनुहुन्छ, अप टु 5% अफ लोन आउटस्ट्यान्डिङ मेन्टेन इन रिस्क बेयरिङ फन्ड एन्ड अल्सो प्रोभिजन फर नन ब्याङ्किङ एसेट्स। अघि त कसैले मलाई सोध्दै हुन्थ्यो नि 1 वर्षसम्म पैसा तिरेन भने के गर्छ के गर्दैन भनेर, हो त्यस्तो केसमा नन ब्याङ्किङ एसेट्स बनाएर के गर्छ भन्ने कुरा छ। हो त्यसलाई पनि समेटेर इन्कम आयकरले चाहिँ के भन्छ भन्दाखेरि, तपाईँले चाहिँ यदि पैसा तिर्नु भएन भने तपाईँले अरू खर्च कति गर्न पाउन्न, 5% लोन आउटस्ट्यान्डिङ अथवा नन ब्याङ्किङ एसेट्सको प्रोभिजन जति गरेर राख्नु त्यसको 5% मात्रै खर्च कति दाबी गर्न पाउनुहुन्छ भनेर इन्कम ट्याक्स एक्टले भन्छ है। हो अब यहाँसम्म बेसिक कुराहरू थियो। यति कुरा बुझिसकेपछि बल्ल चाहिँ हामी केमा आउन सक्छौँ भन्दाखेरि, अब यति कुरा बुझिसकेपछि हामी बल्ल केमा आउन सक्छौँ भन्दाखेरि ब्याङ्किङमा युज हुने मोडलमा आउन सक्छौँ। जस्तै तपाईँहरूले अरू सबैमा के अरू उसमा त के पढ्नुहुन्छ, स्वाट एनालाइसिस पढ्नुहुन्छ, स्ट्रेन्थ अपर्च्युनिटी विकनेस एन्ड थ्रेट भने जस्तै। त्यस्तै गरी तपाईँले के गर्नुहुन्छ, पेस्टल एनालाइसिस पढ्नुहुन्छ। हो त्यस्तै गरी ब्याङ्किङमा चाहिँ दुईटा वर्ड चाहिँ एकदम फेमस छ, एउटा क्यामल हो अर्को इगल हो। यो क्यामल मोडल पहिला क्यामल CAMEL मात्रै थियो, लास्टमा एस थपिएको, भर्खर रिसेन्टली नै एस थपिएको होइन, अनि इगल मोडल भन्ने छ। अब क्यामल मोडललाई के भन्छौँ हामी भन्दाखेरि भिन्टेज मोडल पनि भन्छौँ। भिन्टेज मोडल भनेको पुरानो मोडल, अलिकति पुरानो मोडललाई भिन्टेज गाडी भन्छौँ नि हामी, मर्सिडिजको पुरानो गाडीलाई हामीले भिन्टेज गाडी भन्छौँ। हो त्यस्तै गरी क्यामल मोडल चाहिँ भिन्टेज मोडल, पुरानो खालको मोडल भनौँ न, अलिक टाइम भइसकेको मोडल हो भने इगल मोडल चाहिँ इमर्जिङ मोडल हो। भर्खर आएको मोडललाई हामी के भन्छौँ, इगल मोडल भन्छौँ अथवा इमर्जिङ मोडल भन्छौँ है। यो अब क्यामल मोडल किन प्रयोग गर्ने त, मैले पनि तपाईँलाई अघि नैदेखि भने नि, हामीले कुनै पनि कुरा पढ्नुभन्दा अगाडि किन पढ्ने भने बुझ्यो भने चाहिँ बल्ल चाख लाग्छ, ओ किन चाहिँ पढ्नु पर्यो भनेर। हो क्यामल मोडल किन पढ्ने त भन्दाखेरि, क्यामल मोडल इज युज टु एनालाइज ब्याङ्क रिस्क।
डेभलप अब यो ब्याङ्कमा रिस्क कति छ भन्ने कुरा थाहा पाउनलाई जुन मोडल प्रयोग गर्छौँ हामी त्यसलाई चाहिँ हामीले के भन्छौँ क्यामल मोडल भन्छौँ क्यामल मोडल इज युज टु एनालाइज ब्याङ्क रिस्क अब यो कहाँ डेभलप भयो त डेभलप्ड इन युएस एज अ सुपरभाइजरी रेटिङ सिस्टम टु एक्सेस अ ब्याङ्क्स ओभरअल कन्डिसन यो बन्न त युएसमा बन्यो तर के को लागि बन्यो भने सुपरभाइजरी रेटिङ भने नेपालमा राष्ट्र ब्याङ्कले नियम अब कसै कति ब्याङ्कले कति पर्फर्म गरेर छ हेर्नलाई गरे जस्तै गरी युएसमा चाहिँ रेगुलेटरले त्यहाँको सेन्ट्रल ब्याङ्कले चाहिँ कुन चाहिँ नेपाल युएसमा भएको कुन चाहिँ ब्याङ्कले कसरी काम गरेर छ भन्ने कुरा हेर्नलाई डेभलप भएको मोडल हो क्यामल मोडल है दिस मेथोडोलोजी This approach helps if to evaluate banks with complete coverage factors affecting bank credit worthiness. भनेको मतलब क्यामल मोडलमा लिएर राखेको कुराहरूलाई चाहिँ तपाईले के गर्न सकिन्छ भन्दाखेरि ब्याङ्कको क्रेडिट वर्दिनेसलाई मजाले चेक गर्न सकिन्छ है ठीक छ अब पहिला के थियो अन्डर द सिस्टम इच ब्याङ्किङ इन्स्टिट्युसन इज सब्जेक्ट टु अन साइट एक्जामिनेसन अन द बेसिस अफ 5 हो पहिला 5 थियो पहिला के थियो CAMEL मात्रै थियो है एस भनेर चाहिँ पछि बल्ल थपियो अब त्यसको ट्याक्क यो अहिले एस थपिनेको बिचमा जुन लजिक छ त्यो एकदम राम्रो छ अहिले ठ्याक्कै हामीलाई एकदम काम पनि लाग्छ त्यसको बारेमा म भन्छु मलाई धेरैजनाले क्वेसन पनि सोधिरहनु भएको छ नाउ 6 क्रिटिकल डाइमेन्सन विच रिलेटिङ टु अपरेसन त उसको किन यो 6 वटा कुरा के चेक गर्ने भन्दा उसको अपरेसन्स परफर्मेन्स चेक गर्ने हो अब कम्पोनेन्ट्स क्यामल क्यामल भने के त अघिदेखि क्यामल भन्यौं क्यामल भने के त भन्दाखेरि सबै सुरुमा सी भनेको क्यापिटल एडुकेसी अघि नै सबभन्दा सुरुमा मैले तपाईलाई शब्द प्रयोग गर्न सिकाएको थिएँ नि बेसलको 3टा पिलरमा हो क्यापिटल एडुकेसी पहिलो पिलर के रहेछ बेसलको क्यापिटल एडुकेसी यहाँ पनि क्यामलको पहिलो सी के रहेछ क्यापिटल एडुकेसी भनेको मतलब तपाईको ब्याङ्कमा जुन क्यापिटल छ नि पुँजी छ नि त्यो चाहिँ एडिक्वेट छ कि छैन त कुनै कुराको आपद विपद आइपर्यो भने तपाईको ब्याङ्कले त्यसलाई सहन सक्ने क्षमता छ कि छैन त तपाईसँग इनफ क्यापिटल एडिक्वेट क्यापिटल छ कि छैन त भन्ने कुरा जाँच्नलाई हामीले के भन्छौँ क्यापिटल एडुकेसी सेकेन्ड भनेको एसेट्स भनेको ब्याङ्कले के गर्छ भन्नुस् त ब्याङ्कले कतै गएर अरु व्यापारी व्यवसायले जस्तो ब्याङ्कले गएर फ्याक्ट्री खोल्ने त होइन ब्याङ्कले गएर हाइड्रो पावर बनाउने त होइन ब्याङ्कले गएर कल कारखाना बनाउने त होइन ब्याङ्कले के गर्ने हो त ब्याङ्कले त त्यो हाइड्रो पावर चलाउने मान्छेलाई कर्जा दिने हो त्यो फ्याक्ट्री खोल्ने मान्छेलाई कर्जा दिने हो त्यो खेती किसानी गर्ने मान्छेलाई कर्जा दिने हो भनेको मतलब ब्याङ्कको लागि एसेट्स भनेको उसले परिचालन गर्ने कर्जा हो त्यो कर्जा परिचालन कहाँ गरे त राम्रो ठाउँमा गरे कि गरेन किन भन्दाखेरि राम्रो ठाउँमा कर्जा परिचालन भएन भने ब्याङ्कको एसेट त डुब्छ ब्याङ्कको सम्पत्ति डुब्छ हो त्यही भएर एसेट्स म्यानेजमेन्ट कस्तो भएको छ त कर्जा परिचालन कस्तो भएको छ भन्ने कुरा हेर्नलाई हामी के भन्छौँ एसेट्स भन्छौँ तेस्रो एम भने के रहेछ म्यानेजमेन्ट क्यापेबिलिटी भनेको मतलब म्यानेजमेन्ट गर्न सक्ने क्षमता छ कि छैन त भने मतलब ब्याङ्क मात्र इस्टाब्लिस मात्रै गरेर त भएन ब्याङ्क इस्टाब्लिस मात्रै गरे भने के हुन्छ म्यानेजमेन्ट क्यापेबिलिटी रहन्छ भने उसले क्षमता त्यो म्यानेजमेन्ट गर्ने क्षमता रहन्छ भने ब्याङ्क धराशायी भएर जान सक्छ जस्तै रिसेन्टको इक्जाम्पलमा यस ब्याङ्क भन्ने हाम्रो इन्डियाको थियो एकदम थर्ड लार्जेस्ट ब्याङ्क थियो इन्डियाको सेकेन्ड आई गेस प्राइभेट सेक्टर ब्याङ्क मध्येबाट सेकेन्ड लार्जेस्ट कि थर्ड लार्जेस्ट ब्याङ्क थियो कोटक महिन्द्रा एचडिएफसी पछिको त्यो ब्याङ्क धराशायी भयो एकैचोटि धराशायी भयो कसरी धराशायी भयो त भन्दाखेरि त्यहाँ थुप्रै कुराहरू थियो त्यसमध्येको एउटा कुरा चाहिँ के पनि थियो भन्दाखेरि म्यानेजमेन्ट क्यापेबिलिटी भनेको मतलब त्यहाँको म्यानेजमेन्टसँग त्यो म्यानेज गर्न सक्ने त्यहाँको म्यानेजमेन्टसँग त्यहाँको त्यो क्राइसिस म्यानेजमेन्ट गर्न सक्ने क्यापेबिलिटी थिएन हो त्योले गर्दा पनि त्यो भयो अर्को भनेको अर्निङ हेर्नुहोस् जहाँ पनि जसले जेसुकै गरोस् जतिसुकै ठुल्ठुलो कुरा गरौँ क्यापिटल एडुकेसीको कुरा गरौँ एसेट म्यानेजमेन्टको कुरा गरौँ म्यानेजमेन्ट क्यापिटलको कुरा गरौँ लास्टमा गएर कुरा केमा आउँछ भन्दाखेरि अर्निङमा गएर कुरा आउँछ तपाईको ब्याङ्कले पैसा कमाइरहेछ कि छैन त ब्याङ्कले नै पैसा कमाएको छैन भने अरू जतिसुकै जेसुकै कुरा गरे पनि भएन त्यही भएर केमा गएर कुरा रोकिन्छ अर्निङ ब्याङ्कले पैसा पनि त कमाउनु पर्यो नि त कर्जा लगानी गरेर त्यसबाट के गर्नु पर्यो अर्निङ पनि गर्नु पर्यो त्यो भयो भने के हुन्छ अनि बल्ल चाहिँ जसले चाहिँ तपाईँको ब्याङ्कमा पैसा राखेको छ डिपोजिटको रूपमा उहाँलाई लो इन्ट्रेस्ट दिन मिल्यो जसले तपाईँको ब्याङ्कको सेयरमा लगानी गरेको छ इन्भेस्टरहरूलाई डिभिडेन्ड दिन मिल्यो होइन त हो त्यसलाई चाहिँ हामी अर्निङ भन्छौँ फोर्थमा लिक्विडिटी भनेको चाहिँ मैले त्यहाँ तपाईँलाई भने नि भने मतलब जस्तै ब्याङ्कमा कसैले पैसा राख्यो ब्याङ्कमा पैसा राख्यो तपाईँ ब्याङ्कमा पैसा लिन जाँदाखेरि तपाईँको ब्याङ्कले पैसा दिन सकेन भन्ने बित्तिकै के हुन्छ मान्छेको ट्रस्ट त मरेर जान्छ नि त ओहो ब्याङ्कमा गएको ब्याङ्कमा पनि पैसा रहन्छ भनेपछि साधारण जनमानसमा के हुन्छ ओहो साधारण जनमानसमा के हुन्छ
ओहो ब्याङ्कसँगै पैसा रहन्छ भन्ने हुन्छ। हो त्यस्तो अवस्था नआओस् भने मतलब के भन्दाखेरि ब्याङ्कमा त सधैँ पैसा हुनु पर्यो नि त। हो ब्याङ्कमा सधैँ जसले जतिखेर पैसा माग्न गयो उसले यदि पैसा राखेको छ भने फेरि सामान्य मान्छेले पनि गएर ब्याङ्कमा पैसा माग्न मिल्दैन। यदि तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ डिपोजिटको रूपमा आइदर इन फिक्स्ड डिपोजिट अर इन सेभिङ डिपोजिट अथवा करेन्ट डिपोजिटमा कतै पनि पैसा राख्नु भएको छ भने तपाईँ आफ्नो पैसा लिन जाँदाखेरि तपाईँलाई ब्याङ्कले पैसा दिन सक्नुपर्छ। हो जति पैसा ब्याङ्कको हुन्छ नि त्यति पैसा उसले दिन सक्ने क्यापेबिलिटीको रूपमा उसले के गर्छ राष्ट्र ब्याङ्कमा त्यति बराबर पैसा उसले अनिवार्य रूपमा राखेका हुन्छ। त्यसलाई हामी अनिवार्य मौजदात पनि भन्छौँ। अनिवार्य क्यास क्रेडिट कम्पलसरी क्यास त्यहाँ उसले राखेका हुन्छ। त्यो चाहिँ के हो भने लिक्विडिटी भनेको मतलब जसले जतिखेर पनि गएर पैसा झिक्न सक्नुपर्ने हुन्छ। यदि ब्याङ्कले लिक्विडिटी मेन्टेन गर्न सकेन भने के हुन्छ भन्दाखेरि ब्ल्याक इकोनोमी बढ्छ। अघि मलाई कसैले त्यहाँ सोध्दै हुनुहुन्थ्यो वाट इज ब्ल्याकमा भनेर। हो त्यही हो ब्ल्याक इकोनोमी भने के भन्दाखेरि ब्याङ्कमा यदि ब्याङ्कमा पैसा लिन गएको ब्याङ्कले नै यदि पैसा दिन सकेन भने त मान्छेको हो ब्याङ्कमा पैसा किन राख्ने, ब्याङ्कले नै पैसा दिन सक्दैन, पैसा त घरमा राख्नु पर्ने रहेछ भने सबैले पैसा घरमा राख्न थाल्लान्। हो पैसा मान्छेले घरमा नराखुन्, ब्याङ्कले चाहिँ जतिखेर जसलाई गए पनि उसले पैसा राखेको छ भने उसले पैसा राखे बराबरको पैसा दिन सक्ने अवस्था होस् भनेर लिक्विडिटी मेन्टेन गरेर राख्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ लिक्विडिटी भन्छौँ। र लास्टमा सेन्सिटिभिटी भनेको चाहिँ अब यो पहिला क्यामल मात्रै थियो CAMEL मात्रै थियो। सेन्सिटिभिटी भने चाहिँ कस्तो भन्दाखेरि कति सेन्सिटिभ छ त तपाईँको ब्याङ्क चाहिँ कति सेन्सिटिभ छ त। जस्तै यो अहिले अब के कोभिड-19ले गर्दाखेरि महामारी आयो होइन, हामी कति 40 दिनदेखि लकडाउनमा छौँ। 40 दिन लकडाउनमा छौँ जसले गर्दाखेरि ब्याङ्कले कर्जा परिचालन गरेको मान्छेले पैसा तिर्न पाएन। राष्ट्र ब्याङ्कको गभर्नरले पनि के भन्नुभएको छ 2% को सहुलियत दिनु पर्यो अथवा किस्ता तिर्दाखेरि के अरे चैत महिनाको इन्ट्रेस्ट भुक्तानी गर्दाखेरि वा ब्याजको भुक्तानी गर्दाखेरि 10% छुट देऊ भन्नुभयो भनेपछि ब्याङ्कले त यो केही न केही गरिराख्नुपर्छ भनेपछि ब्याङ्कसँग यो सेन्सिटिभिटी एनालाइसिस गर्न सक्छ, सेन्सिटिभिटी सहन सक्ने क्षमता कति छ त। जस्तै यो कोभिड-19 को 40 दिन भयो, यो लगभग 80 दिनसम्म गयो भने ब्याङ्कले त धान्न सक्छ कि सक्दैन त। हो त्यो सेन्सिटिभिटी पनि चेक गर्नुपर्ने हुन्छ। त्यही भएर लास्टको एसले चाहिँ के चेक गर्छ भन्दाखेरि के देखाउँछ भन्दाखेरि सेन्सिटिभिटी। ब्याङ्कले त्यो सेन्सिटिभिटी वहन गर्न सक्ने क्षमता कति छ भन्ने कुरा चेक गर्ने अर्को कम्पोनेन्ट भनेको सेन्सिटिभिटी हो, एस भनेको है। यो मैले सरल एउटा ओभरभ्यू दिएँ। अब सुरुमा आयो हामी क्यापिटल एडुकेसीमा। क्यापिटल एडुकेसी भने के त मैले त्यो त भने मैले यो अगाडि तपाईँलाई यो क्यामल्स पढाउँदाखेरि मैले भनि नै सकेको छु र पनि यो सर स्लाइडमा मैले केही कुरा त्यहाँ नभएको कुरा के रहेछ भने म भन्छु। क्यापिटल दिस इन्डिकेट्स द ब्याङ्क्स क्यापेसिटी टु मेन्टेन क्यापिटल and extend all types of risks also as also the liability of banks managers to identify। ओके यसमा चाहिँ क्यापिटल एडुकेसन तपाईँको पुँजी कति छ भन्ने कुरा हो है। ओके एक्स एज अ इन्डिकेटर्स ब्याङ्क लिभरेज भनेको ब्याङ्कको लिभरेज। अघि नै मैले लिभरेज पढाइरहेको थिएँ नि भनेपछि क्यापिटल एडुकेसीले के डिटरमाइन गर्छ भने ब्याङ्कमा चाहिँ कति अरू चाहिँ बाहिरको पैसा परिचालन गर्न सक्ने क्षमता छ, लिभरेजको छ भन्ने कुरा क्यापिटल एडुकेसीले देखाउँछ। भनेको टायर 2 क्यापिटलमा कति पैसा लिन सक्ने क्षमता, कति वहन गर्न सक्ने क्षमता छ उसँग भन्ने कुरा त्यो ब्याङ्कको लिभरेज केले क्याल्कुलेट गर्छ, क्यापिटल एडुकेसीले क्याल्कुलेट गर्छ। Capital adequacy measured by the ratio of capital to risk as weighted assets CRAR भन्छौँ हामी त्यसलाई हैन त। ओके अब रेशियो टु मेजर क्यापिटल एडुकेसी। क्यापिटल एडुकेसी कसरी मेजर गर्ने त भन्दाखेरि क्यापिटल एडुकेसी रेशियो भनेर हो। अब हेर्नुहोस् अघि नै जुन टर्म हामीले पढ्यौँ नि क्यापिटल एडुकेसी भनेर, त्यो टर्म नपढाए भए हामीले क्यामलको एउटा महत्त्वपूर्ण रेशियो नै बुझ्न सक्दैन थियौँ। टायर 1 क्यापिटल टायर 2 क्यापिटल नपढाए भए यहाँ आएर यो टायर 1 क्यापिटल टायर 2 क्यापिटल नै बुझ्न सक्दैनौँ। त्यही भएर त्यो भएर मैले पढाएको थिएँ। अब आउँ हामी केमा रेशियोमा। Capital adequacy ratio which safeguards the bank against insolvency। insolvency भनेको ब्याङ्क चाहिँ यदि लिक्विडेट गर्नु पर्यो, आज नै लिक्विडेट गर्नु पर्यो भनेदेखि ब्याङ्कसँग कति चाहिँ इन्सल्भेन्सीबाट हो त्यो केले बचाउँछ भन्दाखेरि उसँग यदि पर्याप्त मात्रामा पैसा छ भने, क्यापिटल छ भने त ऊ इन्सल्भेन्ट त हुनु पर्दैन नि त। हो त्यसलाई के गर्छ त्यो यो रेशियो क्यापिटल एडुकेसी रेशियो चाहिँ उनलाई इन्सल्भेन्सीको अगेन्स्टबाट बचाउँछ। protects banks against surplus leverage, insolvency and keeps them out of difficulty। त्यही भएर क्यापिटल एडुकेसी रेशियो भनेको टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल डिभाइडेड बाइ RWA भन्छ। RWA भने के त रिस्क वेटेड एसेट्स। रिस्क वेटेड एभरेज भनेको तपाईले लगानी गरी, रिस्क वेटेड भनेको रिस्क वेटेड एभरेज भनेर भन्छ है। ओके अब आयौँ हामी। ओके अब यहाँ मैले के को राखेको छु हेर्नुहोस् है, डिस्क्लोजर अफ बेसल अन्डर यो सनराइज ब्याङ्कको एउटा मैले के राखेको छु डिस्क्लोजर अन्डर बेसल 3 हेर्नुहोस् है सबैजनालाई। यो म तपाईँलाई अर्को एउटा ऊ पनि पीडीएफ पनि शेयर गर्छु पुरै स्लाइड सकिसकेपछि। डिस्क्लोजर अन्डर बेसल 3 एज अफ मिड जनवरी 2020 सेकेन्ड क्वार्टर इन्डेड। मिड जनवरी 2020 को उसले बेसलको रिक्वायरमेन्ट राखेको छ।
capital structure and capital adequacy of the bank. Tier 1 capital and its breakdown लाई हेर्नुस् है. Tier 1 capital, Tier 2 capital अरु त हैन, अरु त म पुरै देखाउँछु, यो कति 17-18 पेजको सिट छ, त्यो त म देखाउँदै. अब यहाँ हेर्नुस्, Tier 1 capital मा के छ त? पेड अप क्यापिटल. मैले तपाईहरुलाई सबैलाई भनेको थिएँ नि, राष्ट्र बैंकले नि के भन्यो, सबैले 8 अर्ब पुँजी पुर्याउनु पर्यो भनेर. ल हेर्नुस् यहाँ रुपीज इन मिलियनमा छ अनि यहाँ 8967.81 छ भनेपछि पेड अप क्यापिटल त्यति रहेछ भनेको, चुक्ता पुँजी उसको त्यति रहेछ. दोस्रोमा के छ? स्ट्याचुरी जेनरल रिजर्भ भनेको, स्ट्याचुरी भनेको वैधानिक व्यवस्था नै गर्नु पर्यो के भन्दा लले नै यति बराबरको तपाईले जेनरल रिजर्भ राख्नै पर्ने हुन्छ. स्ट्याचुरी लले नै म्यान्डेटरी गरिदिएको रिजर्भ हो यो स्ट्याचुरी रिजर्भ भनेको. लले नै यति पैसा तपाईले राख्नै पर्छ भनेर म्यान्डेटरी गरेको पैसा. त्यसलाई पनि मैले केमा राखे? टायर 1 मै राखे, 17994.14. अब आयो थर्डमा रिटेन अर्निङ भनेको पैसा मैले जोगाएर राखेको, डिभिडेन्ड बाँडिसकेपछि अथवा डिभिडेन्ड बाँडेर पनि रहेको पैसा हुन्छ नि जुन, त्यसलाई रिटेन अर्निङ भन्छ. हो त्यो रिटेन अर्निङ कति छ त? त्यो रिटेन अर्निङ यति रहेछ. अब अनअडिटेड करेन्ट इयर क्युमुलेटिभ प्रफिट भनेको यो वर्षको हेर्नु, यहाँ अनअडिटेड भने अडिट भइसकेको छैन, यो वर्षको आजको मितिसम्म भने कहिलेसम्म वर्ष सुरु भयो, वर्ष फर्स्ट श्रावणदेखि सुरु भयो, फर्स्ट श्रावणदेखि सेकेन्ड मिड जनवरीसम्म आइपुग्दाखेरि उसले कतिमा, उसले अहिलेको यो वर्षको प्रफिट कति रहेछ? 844.50. त्यो प्रफिटलाई पनि उसले त्यहाँ राखेको छ. अदर फ्री रिजर्भ, त्यस बाहेक पनि अरु कुनै फ्री रिजर्भ छ. फ्री रिजर्भ भनेको अरु कतै पनि लगानी गर्नुपर्ने पैसा होइन, यो फ्री रिजर्भलाई, त्यो फ्री रिजर्भलाई पनि राख्यो र एउटा निकाल्यो. अब उसले लेस गर्यो, घटाउनु पनि पर्यो. के चाहिँ घटायो भन्दाखेरि इन्भेस्टमेन्ट इन इक्विटी अफ इन्स्टिट्युसन विथ फाइनान्शियल इन्ट्रेस्ट, त्यसलाई घटायो. लेस पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ एक्सेस अफ लिमिट एन्ड अनयुटिलाइज, त्यसलाई घटाएर एउटा कोर टायर 1 क्यापिटल, कोर क्यापिटल भन्छौँ त्यसलाई. त्यही कोर क्यापिटललाई अर्को भाषामा के भन्छौँ हामी? टायर 1 क्यापिटल. टायर 1 क्यापिटल उसले कति निकाल्यो? 11370.59 रुपीज इन मिलियन हो. अब हेर्नुस् टायर 2 क्यापिटल. टायर 2 क्यापिटल एन्ड ब्रेकडाउन अफ इट्स कम्पोनेन्ट्स. सबअर्डिनेटेड टर्म डेट भनेर 4000 को भने सनराइज बैंकले पक्कै पनि तपाईले हेर्नु भने के गरे होला, उसले के गरेछ होला? डिबेन्चर इस्यु गरेको छ होला. कतिको? 4000 मिलियन को, रुपीज इन मिलियन हो, तल 4000 छ. यो के भयो? सबअर्डिनेटेड टर्म डेट र त्यो पक्कै पनि 5 वर्षमा धेरैको अवधिको लागि होला. अर्को के छ? जेनरल लोन लस प्रोभिजन. अघिदेखि म तपाईहरुलाई लोन लस प्रोभिजन पढाए नि हो. त्यो लोन लस प्रोभिजनलाई कहाँ लगेर राखे त उसले? जेनरल लोन लस प्रोभिजनलाई पनि. किन? त्यसको पैसा त छुट्याएर त राख्नु भएको छ नि तपाईले, मेरो बैंकमा यति छ भनेर. हो त्यो जेनरल लोन लस प्रोभिजनलाई उसले यहाँ सेकेन्ड नम्बरको कम्पोनेन्टमा लगेर राख्यो. थर्डमा एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ 27.83 भनेको फरेन एक्सचेन्जमा इक्वलाइजेसनको डिफरेन्सले गर्दाखेरि आउने पैसालाई उसले 27.83 मिलियनलाई थर्डमा. अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भने इन्भेस्टमेन्टमा फ्लक्चुएसन आउँछ भनेर कोही पैसा छुट्याएर राखेको हुन्छ, त्यो पैसालाई पनि उसले के गरेछ? टायर 2 क्यापिटलमा राखेछ. यसरी अब टायर 2 लाई पनि के पनि भन्यो? सप्लिमेन्टरी क्यापिटल भनेपछि टायर 1 लाई हामी कोर क्यापिटल भन्छौँ भने टायर 2 लाई हामी के भन्छौँ? सप्लिमेन्टरी क्यापिटल भन्छौँ. त्यसलाई 4860.30 भनेर भन्यो है. यो एउटा कुनै बैंकको देखाए. अहिले म पुरै अहिले ठ्याक्कै एउटा स्लाइडको बिचमा मात्र देखाउनलाई मात्र देखाएको. अहिले पछि म पुरै 13 पेजको उनी बेसल 3 को डिस्क्लोजर नै म तपाईहरुलाई एनालाइज गरेर देखाउँछु. ओके, अब आयो के? रेशियो टु मेजर क्यापिटल एडुकेसी. त्यो रेशियो नै चलिरहेछ अघि हामीलाई. ओके, डेब्ट इक्विटी रेशियो, डी रेशियो इज अ मेजर अफ द क्वान्टम अफ बैंक्स बिजनेस दैट इज फाइनान्स थ्रू द ब्लेन्ड अफ डेब्ट एन्ड इक्विटी. हैन त? डी रेशियो भने के? टोटल आउटसाइड लायबिलिटीज डिवाइडेड बाइ नेट वर्थ. हैन त? अब आउटसाइड लायबिलिटीज इन्क्लुड टोटल बोरोइङ्स, डिपोजिट्स एन्ड अदर लायबिलिटीज. अनि नेट वर्थ भने के त? नेट वर्थ इन्क्लुड्स इक्विटी क्यापिटल एन्ड रिजर्भ्स एन्ड सरप्लस. इक्विटी क्यापिटल, रिजर्भ्स एन्ड सरप्लसलाई हामी के भन्छौँ? नेट वर्थ भन्छौँ. यहाँ मलाई कसैले के सोध्दै हुन्छ नि, क्यान प्रफिट बी ट्रिटेड एज क्यापिटल भनेर. यस, अब प्रफिटलाई क्यापिटलमा कसरी ट्रिट गर्न मिल्ने भन्दाखेरि उसले त्यहाँ लेखिरहेको छ नि अनअडिटेड प्रफिट भनेर लेखेको छ भने आजको मितिसम्म त्यति पैसा त आयो नि त, त्यो पैसा त छ मसँग. नभएको पैसा मैले कहाँ लिएर जाने त? त्यो पैसा पनि छ नि त मसँग. हो अब त्यसलाई मेरो एनुअल जेनरल मिटिङ बस्छ. एनुअल जेनरल मिटिङले चाहिँ डिभिडेन्ड दिने भए ल भन्नु न प्रफिट यति थियो, कर सुत्ता सबै काटकुट गरेपछि यति पैसा आयो, त्यो पैसाबाट यति चाहिँ डिभिडेन्ड दिने भन्यो. त्यो डिभिडेन्ड दिइसकेपछि फलानो स्ट्याचुरिजममा लग्यो, सबैतिर लिएर गएर बचेको पैसा पनि त रिटेन अर्निङ हो नि त. हो त्यो पनि तपाईँको लागि क्यापिटल नै हो त. हैन त? रिटेन अर्निङलाई पनि तपाईँले क्यापिटलले मान्नुहुन्छ. केमा जान्छ? कोर क्यापिटलमा जान्छ है. सामान्य ठ्याक्कै रिलेभेन्ट क्वेरी आयो त, त्यो रिलेभेन्ट क्वेरीलाई मैले एड्रेस मात्रै गरिदिएँ. ओके, कन्टिन्यू विथ दिस. ओके, अब आयो रेशियो टु मेजर क्यापिटल एडुकेसी. क्यापिटल एडुकेसीको रेशियोमा के आउँछ? टोटल एडभान्सेस टु टोटल एसेट्स रेशियो. टोटल एडभान्सेस टोटल एसेट्स भनेको टोटल एडभान्सेस डिभाइडेड बाइ टोटल एसेट्स है. यसलाई हामी के भन्छौँ? टोटल एडभान्सेस टोटल एसेट्स रेशियो. यो क्यापिटल एडुकेसी रेशियोकै रेशियो चलिरहेछ. अब एसेट्स
assess the quality of bank's assets. Assets quality is important as the value of assets can be decreased rapidly if the bank risks are high. भने मतलब तपाई पनि भन्नुस् है, कुनै पनि मान्छेको यदि सम्पत्ति छ, त्यो मान्छेलाई एकदम राम्रो छ, सबै कुरा मिल्या छ भने केही पनि हुँदैन। तर अचानक कसरी थाहा पायो, ओहो त्यो फलाना मान्छेलाई चाहिँ दुःख परेछ यार, फलानाको एकदम अपरेसन गर्नुपर्ने छ, के गर्नुपर्ने छ भने उसले सामान बेच्न गयो भने पनि के हुन्छ, मान्छेले हेत्तरी त्यही सामान नर्मल अवस्थामा बेच्न गयो भने 30 लाख पर्ने जग्गा रहेछ भने मान्छेले 30 लाखको 35 लाख 40 लाख भन्छ। तर जहाँ मान्छेलाई गाह्रो पर्छ नि त्यतिखेर के हुन्छ, कस्टमरको बार्गेनिङ पावर बढेर जान्छ। अब के भन्छ मान्छेले, नै उसलाई त आजै बेच्नु छ, किन आज उसले बेचेन भने उसको अपरेसन, भनौँ सपोज इक्जाम्पल उसले अपरेसन गर्न पाउँदैन भनेपछि उसले के हुन्छ, नै 30 लाख होइन 25 लाखमा दिनुहोस् भन्छ। अब उसले ल 25 लाखमा दिन्छु भने नै 25 लाख पनि 20 लाखमा दिनुहोस् भनेपछि क्यापिटल के हुन्छ, त्यो बार्गेनिङ पावर सप्लायर्स कस्टमरको बढ्दै जान्छ र बेच्ने मान्छे घट्दै जान्छ। हो त्यही भएर एसेट्सको क्वालिटीमा के भन्छ, जहाँ ब्याङ्क चाहिँ हाई रिस्कमा जान्छ उसको एसेट्सहरू पनि ढकमक हुन सक्छ। त्यही भएर ब्याङ्कको एसेट्स चाहिँ राम्रो ठाउँमै हुनुपर्छ। त्यही भन्छ एसेट्स क्वालिटी इज इम्पोर्टेन्ट एज द भ्यालु अफ एसेट्स क्यान बी डिक्रिज ऱ्यापिडली इफ द ब्याङ्क रिस्क आर हाई, हैन त। ओके, अब त्यो एसेट्सको बारेमा तपाईले भने एसेट्स भनेको ब्याङ्कको लागि एसेट्स भनेको उसले लगानी गरेको कर्जा हो, उसले कर्जा परिचालन कहाँ गर्यो त्यहाँ हो। थर्ड CAM आउँछ म्यानेजमेन्टमा। म्यानेजमेन्टमा के आउँछ भन्दाखेरि म्यानेजमेन्टले चाहिँ राम्रोसँग म्यानेजमेन्ट क्यापेबिलिटी हुनुपर्छ भन्ने कुरा छ। अब यो म्यानेजमेन्ट क्यापेबिलिटीको कुरामा पनि आउँछु, मेरो ठ्याक्कै स्लाइड सकियोस् त्यसपछि एउटा सनराइज ब्याङ्कको बेसल रिपोर्ट नै म तपाईँलाई गर्छु। त्यसपछि चौथोमा आउँछ अर्निङ्स। भन्दा तपाईँलाई भने जहाँ जसले जेसुकै बनाओस् अल्टिमेटली केमा गएर कुरा ठोकिन्छ भन्दाखेरि अर्निङमा। अर्निङ कति छ त, अर्निङ त हुनु पर्यो नि त, ब्याङ्कको अर्निङ त्यति छ कि छैन भन्ने कुरा आउँछ। त्यही भएर लास्टमा गएर कुरा केमा ठोकिन्छ, अर्निङमा। त्यसपछि के आउँछ लिक्विडिटीमा, भनेको ब्याङ्कसँग पैसा त्यति पर्याप्त रूपमा उसँग पैसा हुनु पर्यो, ब्याङ्कमा त्यति रूपमा उसँग पर्याप्त पैसा रहन्छ भने लिक्विडिटी क्राइसिस आउन सक्छ। त्यही भएर ब्याङ्कले लिक्विडिटी मेन्टेन गर्नुपर्छ। र लास्टमा आउँछ सेन्सिटिभिटी। हो सेन्सिटिभिटी भन्ने कुरा ठ्याक्कै अहिले कोभिड-19 को बेलामा चाहिँ एकदम उपयुक्त छ। भन्दाखेरि अहिलेको जुन सेन्सिटिभ मार्केट छ, अहिलेको सेन्सिटिभ मार्केटमा चाहिँ सेन्सिटिभिटी ब्याङ्कले यसलाई सहन सक्छ कि सक्दैन त भनेर भन्छ। क्यामल रेटिङ सिस्टमलाई हेर्नुहोस् है, यसको रेटिङ सिस्टम 1 2 3 4 5 को मिनिङ यो एउटा स्याम्पल मात्रै लिएको, ठ्याक्कै यही नै हुन्छ भन्ने त छैन। एक आछ भने इन्डिकेट्स स्ट्रङ पर्फर्मेन्स एन्ड रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेस द्याट कन्सिस्टेन्टली प्रोभाइड फर सेफ एन्ड साउन्ड अपरेसन्स भनेर भन्छ, हैन त। 2 आयो भने रिफ्लेक्ट सेटिस्फ्याक्ट्री पर्फर्मेन्स एन्ड रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेस द्याट एन्ड कन्सिस्टेन्सी प्रोभाइड फर सेफ एन्ड साउन्ड अपरेसन्स। 3 आयो भने रिप्रेजेन्ट पर्फर्मेन्स द्याट इज फ्लड टु सम डिग्री, केही न केही चाहिँ छुटिरहेछ है, तपाईँको फ्लड छ, तपाईँको कहीँ फ्लड डिग्री एन्ड इज अफ सुपरभाइजरी कन्सर्न भनेको सुपरभाइजर राष्ट्र ब्याङ्कले जो चाहिँ सुपरभाइज गर्ने अथोरिटी छ नि, संस्था छ नि, उसले चाहिँ सुपरभाइज गर्नुपर्ने छ है भनेर हेर्ने उसले हेर्नुपर्ने छ। 4 आयो भने रिपोर्ट पुअर पर्फर्मेन्स, ओहो ठिक छैन, पुअर पर्फर्मेन्स एन्ड अफ सिरियस, एकदम राष्ट्र ब्याङ्कले चाहिँ हेर्नै पर्ने छ भनेर छ। र 5 कन्सिडर अनसेटिस्फ्याक्ट्री पर्फर्मेन्स एन्ड इज क्रिटिकल डिफिसिएन्ट, त्यस्तो केसमा चाहिँ राष्ट्र ब्याङ्कले त्यहाँको बोर्डलाई नै बर्खास्त गरेर आफू नै त्यहाँ गएर बोर्डमै एपोइन्ट भएर हेरिदिन्छ। यो चाहिँ क्यामलको रेटिङको कुरा गरेँ मैले। अब यो सामान्य एउटा क्यामलको प्यारामिटर र डिनोसन दिएको छ। क्यापिटल एडिक्वेसीको रेसियो टायर 1 क्यापिटल टायर 2 क्यापिटल डिभाइडेड बाइ रिस्क वेटेड एसेट्स, यसलाई हामी के भन्छौँ, CAR पनि भन्छौँ, CAR पनि भन्छौँ। एसेट्सको क्वालिटी, म्यानेजमेन्ट इफिसियन्सी, अर्निङ क्वालिटी, लिक्विडिटी म्यानेजमेन्ट यो छ। अब हामी ओभरभ्यू मात्रै दिन्छौँ है इगल मोडलको चाहिँ। ओके, अब हामी जान्छौँ इगल मोडलको चाहिँ ओभरभ्यू दिन्छु मैले, किन इगल मोडल चाहिँ हाम्रो भर्खर इमर्जिङ मोडल हो। Eagle system is able to measure and compare bank performance in more determinate, objective and consistent manner मा, हैन त। Eagle मेथडको इगलको चाहिँ के छ भन्दाखेरि तीनटा कुरा रहेछ। Eagle system is able to measure and compare bank performance in a more determinate, objective and consistent manner. This approach has okay Eagle को फर्मुला के त भन्दाखेरि फर्स्टमा अर्निङ एबिलिटी, त्यहाँ हाम्रो केमा आउँथ्यो, CAME मा आउँथ्यो, 4th नम्बरको पोइन्टमा आउँथ्यो भने इगलले चाहिँ के भन्छ, सुरुमा अरू कुरा छोड, सुरुमा के हेर्नुपर्ने छ, अर्निङ एबिलिटी छ कि छैन त। ब्याङ्क होल्डर मात्रै भयो, पैसा लगानी गरेर भयो, इन्भेस्टरको पैसा लियो हैन, सबैको पैसा लियो, तर त्यो पैसा लगानी कहाँ गरेछ त भनेर सबै नसमले के हेर्छ, अर्निङ क्यापेबिलिटी छ कि छैन, अर्निङ एबिलिटी छ कि छैन। दोस्रो कुरा एसेट्सको क्वालिटी, त्यहाँ पनि थियो, क्यामल मोडलमा पनि थियो। यहाँ के हेर्छ, एसेट्स चाहिँ राम्रो हुनुपर्छ, लगानी गर्ने पैसा, लर्निङ एबिलिटी मात्रै भएर भएन। जस्तै यस ब्याङ्कको केसमा के भयो, अर्निङ एबिलिटी उसको एकदम राम्रो थियो, तर उसको के भयो, एसेट्सको क्वालिटी राम्रो बन्यो, उसले लगानी गरेको ठाउँ चाहिँ राम्रो भएन। त्यही भएर दोस्रो पोइन्टमा के हुन्छ, एसेट्सको क्वालिटी राम्रो हुनुपर्छ भन्छ। थर्डमा के भन्छ, ग्रोथ, ब्याङ्कको ग्रोथ कस्तो छ त, ब्याङ्कको ग्रोथ पनि उसले मेजर गर्छ। जस्तै लास्ट इयरको भन्दा आजको ग्रोथ बढ्यो कि बढेन त, लगानी गर्ने पैसा बढ्यो कि बढेन त, सबै कुरा ग्रोथ भयो कि भएन भन्ने कुरा हेर्छ, प्रफिटेबिलिटी बढ्यो कि बढेन भन्ने कुरा हेर्छ। फोर्थ पोइन्टमा के छ, लिक्विडिटी, ब्याङ्कसँग
ब्याङ्कसँग चाहिँ पैसा तिर्न सक्ने लिक्विडिटी छ कि छैन, किन मेन अब्जेक्टिभ केमा आएर रोकिन्छ भन्दाखेरि ब्याङ्क भन्ने चाहिँ लिक्विडिटी। कुनै पनि मान्छेलाई गाह्रो पर्यो र उसको पैसा आफ्नै पैसा छ भने उसले आफ्नो पैसा त विथड्र गर्न त पाउनु पर्यो नि त, त्यसलाई चाहिँ हामी के भन्छौँ लिक्विडिटी। जस्तै अहिले नेपालमा त त्यस्तो भएको छैन, इन्डियामा चाहिँ पिएमसी ब्याङ्क भन्यो, अनि अर्को एउटा ब्याङ्क छ जहाँ चाहिँ लिक्विडिटी नै थिएन। जस्तै यस ब्याङ्क यसमा पनि मान्छे आफ्नै पैसा पनि निकाल्न पाएनन्, किनभने ब्याङ्कै धराशायी भइसक्यो भने मान्छेकै पैसा छैन, कहाँबाट लिक्विडिटी आउनु। त्यही भएर लिक्विडिटी इज अल्सो भेरी इम्पोर्टेन्ट। 5th नम्बरमा के छ इक्विटी भने सञ्चालनको पुँजी। यसमा क्यापिटल एडुकेसी भनेको थियो नि, क्यापिटल एडुकेसी नलेखेर यसले के लेखेको छ इक्विटी लेखेको छ, र लास्टमा स्ट्राटेजी, त्यही म्यानेजमेन्टको शब्दलाई यसले स्ट्राटेजी भनेर भनेको छ। अर्निङ एबिलिटीको बारेमा मैले भनि नै हालेँ, एसेस क्वालिटीको बारेमा भनिहालेँ। ग्रोथ छ कि छैन त ल हेर्नु है। ग्रोथ रेट्स अफ लोन्स एन्ड कोर डिपोजिट्स आर द मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर्स अफ हाउ अ ब्याङ्क वान्ट्स टु पोजिसन इटसेल्फ इन द मार्केट। उसको मार्केटमा चाहिँ पोजिसन के हुन्छ भन्ने कुरा ग्रोथमा डिपेन्ड गर्छ। लिक्विडिटीको बारेमा त मैले भनि नै हालेँ, इक्विटीको बारेमा तपाईँहरूलाई मैले भनि नै हालेँ, टायर 1 क्यापिटल, टायर 2 क्यापिटल, अनि स्ट्राटेजीको बारेमा पनि तपाईँलाई भनि नै हालेँ होइन। ओके, अब यति कुरा गरिसकेपछि यो म अब तपाईँहरूलाई एउटा के देखाउन चाहन्छु भन्दाखेरि प्र्याक्टिकली कुनै एउटा ब्याङ्कको बेसल रिक्वायरमेन्ट देखाउन चाहन्छु है त। ओके, शेयर स्क्रिन, बेसल डिस्क्लोजर। ओके ल हेर्नुहोस् है, अघि मैले जुन तपाईँलाई एउटा पार्ट मात्रै राखेको थिएँ, अब त्यही एउटा पार्टको 7 पेजको बेसल रिपोर्ट छ, एउटा ब्याङ्कको र अर्को एउटा ब्याङ्कको, दुईटा ब्याङ्कको म बेसल रिपोर्ट पनि तपाईँलाई म सेयर देखाउन चाहन्छु। डिस्क्लोजर अन्डर बेसल 3 एज अफ मिड जनवरी 2020, क्यापिटल स्ट्रक्चर एन्ड क्यापिटल एडुकेसी अफ द ब्याङ्क। टायर 1 क्यापिटल, पेड अफ क्यापिटल कति छ यहाँ राखेको छ, स्ट्याच्युट जेनरल रिजर्भ कति छ त्यहाँ राखेको छ, अनरिटेन अर्निङ कति छ त्यो राखेको छ, अनअडिटेड यो त अघि मैले तपाईँलाई भनि नै सकेको थिएँ। यो टायर 1 क्यापिटल, टायर 2 क्यापिटल भइहाल्यो। अब डिटेल्स अफ सबअर्डिनेट टर्म लोन। ब्याङ्क हेज, ल हेर्नुहोस् है, कसले मलाई अघि क्वेसन सोध्दै हुनुहुन्थ्यो, यसको ठ्याक्कै एन्सर यहाँ छ। ब्याङ्क हेज सबअर्डिनेट टर्म लोन अमाउन्टिङ टु एनपिआर 1 billion and 3 billion which has been allocated on 14th May 2019 and 13th December 2019. The major feature of the debt is, ल हेर्नुहोस् है, उसले के गरेर छ, सनराइज ब्याङ्कले डिबेन्चर इस्यु गरेर छ, सनराइज डिबेन्चर 2080, सनराइज डिबेन्चर 2083। अब ड्युरेसन कति रहेछ, सनराइज डिबेन्चर 2080 को डिबेन्चर 5 वर्षको, सनराइज डिबेन्चर 2083 को डिबेन्चर ड्युरेसन 7 वर्षको। एमाउन्ट कतिको छ, अब यहाँ 1 billion को र 3 billion को छ। फेस भ्यालु 1000 रुपियाँ, यसको पनि 1000 रुपियाँ। नम्बर युनिट्स कतिवटा, यहाँ 1 लाख एउटा, यहाँ कति 1 लाख हो, 10 लाख, सरी 10 लाख, र यहाँ 30 लाख। कुपन रेट भने इन्ट्रेस्ट रेट, कुपन रेट भनेको इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट कति दिने रहेछ, 2080 कोमा चाहिँ 10% र 2083 को फेरि लिएर आउनु होला, 10% मा बिक्री भएन होला अथवा केही भयो होला, उहाँहरूले त्यसको इन्ट्रेस्ट अलिकति बढाएर 10.25 गरिदिनु भयो। इन्ट्रेस्ट पेमेन्ट कहिले कहिले इन्ट्रेस्ट पे गर्नुपर्ने त उहाँहरूले सेमी एनुअली भने 6 महिनामा पे गर्नु पर्यो, सेमी एनुअली। रिडिमेबल कि इरिडिमेबल भनेको सधैँको लागि लिएको कि रिडिम गरिदिनुहुन्छ त रिडिम गर्छु, किन यहाँ पहिले नै लेखिसकेँ कति 5 वर्षको लागि लिएको ड्युरेसन र 7 वर्षको लागि लिएको भने चाहिँ रिडिमेबल भयो। अनसिक्योर कि अनसिक्योर भनेको दुईटै अनसिक्योर भनेको छ। अनि कन्भर्टेबल कि नन कन्भर्टेबल भनेको सेयरमा कन्भर्ट गर्न मिल्छ त भन्दाखेरि दुईटै नन कन्भर्टेबल हो, डिभेन्चरलाई सेयरमा कन्भर्ट गर्ने खालको दिएको इस्यु गरेको होइन भनेर उहाँले यो डिटेल दिनुभयो सबअर्डिनेट टर्म लोनको। अब डिडक्सन फ्रम, अब हेर्नुहोस् यहाँ बेसल 3 के हामी यहाँ गर्दैछौँ, हामी बेसल 3 मा अरू के आउँछ भन्दाखेरि क्यापिटल एडुकेसी अफ द ब्याङ्क भनेर आयो होइन। अब आयो हामी सेकेन्डमा रिस्क एक्सपोजर, रिस्क वेटेड एभरेज कहाँ चाहिँ लगानी गरेको छ त हेर्नुहोस्। रिस्क वेटेड एक्सपोजर फर क्रेडिट रिस्क, रिस्क एप्रोजर वेट एक्सपोजर भनेको क्रेडिट रिस्क भनेको लगानी गर्ने को, क्रेडिट रिस्क भनेको ब्याङ्कको लागि लगानी भनेको त्यो रिस्क भनेको कहाँ हुन्छ, लगानी गरेको ठाउँ क्रेडिट रिस्क त हो नि हो। ले के भन्छ रिस्क वेटेड, आफूले लगानी गरेकोलाई सबैलाई एउटा फर्मुलामा राखेपछि उसको क्रेडिट रिस्क एक्सपोजर कति आयो त भन्दाखेरि 97,462.74 मिलियनमा आयो। त्यसै गरी अपरेसनल रिस्कमा उसको कति 5179 आयो। रिस्क वेटेड एक्सपोजर फर मार्केट रिस्क भनेको मार्केटमा फ्लक्चुएसन आएर पनि त रिस्क आउन सक्छ नि त हो, त्यसको रिस्कको कति आयो 160 भने चाहिँ एभरेज रेटेड रिस्कको एभरेज वेटेड कति आयो त भन्दाखेरि 102,801.91 यसरी आयो होइन त। अब हेर्नुहोस् है रिस्क क्याटेगोराइज गरेर राखेको छ, क्लेम्स अन गभर्नमेन्ट ब्याङ्क भनेर यसरी अब यो सबै कुराको क्याटेगोराइज गरेर दिएको छ। अब मैले तपाईँलाई अघि पनि भनेको थिएँ पर्फर्मिङ लोन नन पर्फर्मिङ लोनको डिटेल अफ नन पर्फर्मिङ लोनको पनि उहाँहरूलाई डिटेल दिएको छ। यस्तै गरी अब मुभमेन्ट अफ नन पर्फर्मिङ एसेट्सको पनि दिएको छ, राइट अफ लोन्स एन्ड सस्पेन्स दिएको छ, एडिसनल इन्ट्रेस्ट दिएको छ, सेग्रिगेसन अफ इन्भेस्टमेन्ट पोर्टफोलियो दिएको छ। अब एउटा इम्पोर्टेन्ट कुरा थियो म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट फङ्सन, अघिदेखि म्यानेजमेन्ट भनेको थिएँ। ल हेर्नुहोस् रिस्क म्यानेजमेन्ट फङ्सन, अब के को रिस्क म्यानेजमेन्ट टिममा के हुनु पर्यो भन्दाखेरि सुरुमा हेर्नुहोस् बोर्ड एन्ड सिनियर म्यानेजमेन्ट ओभरसाइट भनेर हुनु पर्यो, साउन्ड क्यापिटल एसेसमेन्टको म्यानेजमेन्ट गरेको हुनु पर्यो, कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ रिस्क हुनु पर्यो, रिस्क म्यानेजमेन्ट कमिटी आरएमसी भनेर हुनु पर्यो होइन।
त्यसले के हेर्नु पर्यो, त्यसले क्रेडिट रिस्कको बारेमा हेर्नु पर्यो, त्यसले मार्केट रिस्कको बारेमा हेर्नु पर्यो, त्यसले अपरेसनल रिस्कको बारेमा हेर्नु पर्यो हैन, त्यसपछि त्यसले अदर रिस्कको बारेमा हेर्नु पर्यो, त्यसपछि मोनिटरिङको बारेमा हेर्नु पर्यो, त्यसपछि त्यसले इन्टरनल कन्ट्रोल रिभ्यूको बारेमा हेर्नु पर्यो हैन, एसेट एन्ड लायबिलिटी कन्ट्रोल लायबिलिटी कमिटी अल्को भन्छौँ हामी, त्यसको बारेमा हेर्नु पर्यो, स्ट्रेस टेस्टिङको बारेमा हेर्नु पर्यो, मेकर एन्ड चेकर पोलिसी हुनु पर्यो हैन। यसरी चाहिँ एउटा छ। अब त्यस्तै गरी म हजुरलाई अर्को एउटा पनि ब्याङ्कको पनि सेयर गर्न चाहन्छु। ओके, अर्को एउटा ब्याङ्कको सेयर गरिसकेपछि अनि म यो सेसनलाई गर्छु। ओके, ल हेर्नुहोस् है, यो चाहिँ कसको हामीले लियौँ भन्दाखेरि सिभिल ब्याङ्कको लियौँ। सिभिल ब्याङ्क लिमिटेड डिस्क्लोजर अन्डर बेसल 3 पुस इन 2076 सालको पुसिनको। अब यहाँ पनि ठ्याक्कै त्यही छ। मैले दुईटालाई किन देखाएँ भन्दाखेरि एउटा मात्रै ब्याङ्क पो हुने हो कि त्यही भएर यो देखाएँ कि भन्ने नहोस् भनेर मैले दुईटा ब्याङ्कको देखाइदिएँ। अब तपाईँले जुनसुकै ब्याङ्कको हेरे पनि यही नै हुन्छ। हेर्नुहोस् है, कोर 1 टायर 1 क्यापिटल अथवा कोर क्यापिटलमा पेड अप क्यापिटल, शेयर प्रिमियम, प्रोपोज बोनस शेयर, स्ट्याच्युटरी जनरल रिजर्भ, रिटेन अर्निङ, करेन्ट इयर प्रफिट, क्यापिटल एसेसमेन्ट रिजर्भ, अदर रिजर्भ्स, इन्टेन्जिबल एसेट्स, इन्भेस्टमेन्ट इन इक्विटी इन लाइसेन्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट, टोटल क्यापिटल। अब क्यापिटल टायर 2 सप्लिमेन्ट्री क्यापिटलमा के आयो, जेनरल लोन लस प्रोभिजन। लोन लस प्रोभिजन त्यहाँ पढाउनुको कारण यो थियो। एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ हैन, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेर हो, यसरी यहाँ रिजर्भहरूको नाम छ। त्यस्तै गरी डिटेल अफ सबअर्डिनेट डेट भनेर। अब हेर्नुहोस्, हो सिभिल ब्याङ्कले डिबेन्चर इस्यु गरेको छैन, त्यही भएर यहाँ के छ, देयर इज नो सबअर्डिनेट डेट टर्म डेट एज अन पोस्ट एन्ड पौष 2076 सम्म उसले डिबेन्चर इस्यु गरेको छैन अथवा सबअर्डिनेट डेट कुनै पनि इस्यु गरेको छैन भनेर उसले यहाँ लेखिरहेको छ है। कसले बनाएको सोध्यो भने सबै ब्याङ्कले इस्यु गरेको छैन, तर राष्ट्र ब्याङ्कले भनेको छ। अब कहिलेसम्म गर्नुपर्छ उहाँहरूले डिडक्सन फ्रम कोर क्यापिटल। अब के-केबाट हटाउँ, कोर क्यापिटलबाट के कुरा हटाउने त भन्दाखेरि उसले अरू कुनै कम्पनीमा इन्भेस्ट गरेको छ त्यसलाई त हटाउनु पर्यो नि त। सिभिल क्यापिटल मर्चेन्ट ब्याङ्किङ लिमिटेडमा उसले लगानी गरेको पैसालाई चाहिँ उसले हटाएको छ। सिभिल लघु वित्तीय संस्थामा गएको पैसालाई उसले हटाएको छ। टोटल क्वालिफाइङ क्यापिटल कति भयो जोडेपछि यहाँ लेखिरहेको छ, ब्याङ्क हैज इन्भेस्टेड इन सब्सिडी कम्पनी हुज डिटेल्स आर एज बिलो। सब्सिडीमा गरेको लगानी तपाईँले हटाउनु पर्यो नि त कोर क्यापिटलबाट, किनकि त्यो अगाडि अर्को कुनै कम्पनीमा इन्भेस्टमेन्ट भइसकेको छ भने तपाईँको कोर क्यापिटलमा रहिरहेको छ, त्यही भएर तपाईँले कोर क्यापिटलबाट हटाउनु पर्ने भयो। त्यही भएर यहाँ त्यो कुरा लेखिरहेको छ। अब टोटल क्वालिफाइङ एसेट्सको यहाँ कुरा गर्यो, कोर क्यापिटल टायर 1, सप्लिमेन्ट क्यापिटल टायर 2। कोर क्यापिटलबाट के गर्यो, कोर क्यापिटल माइनस यो जुन हटाउनु पर्ने पैसा हटाइसकेपछि कोर क्यापिटल, त्यसपछि सप्लिमेन्ट टायर 1 र टोटल क्वालिफाइङ एसेट्स आयो। अब अहिले के निकाल्यो हेर्नुहोस्, क्यापिटल एडिक्वेसी रेसियो निकाल्यो। हेर्नुहोस् है, क्यापिटल एडिक्वेसी रेसियो कोर क्यापिटलको लागि एउटा निकाल्यो, क्यापिटल एडिक्वेसी रेसियो क्यापिटल फन्डको लागि एउटा निकाल्यो। त्यस्तै गरी रिस्क एक्सपोजरको कुराहरू निकाल्यो उसले हैन। अब त्यो यहाँ राष्ट्र ब्याङ्कले तोकिदिएको छ 11 वटा कुराको लागि रिस्क एक्सपोजर निकाल्नु भनेर, रिस्क वेटेज एक्सपोजर अन्डर इच अफ द 11 क्याटेगोरिज अफ क्रेडिट रिस्क भनेर यसरी सबै त्यो ब्याङ्कले पनि गरेको छ, यो ब्याङ्कले पनि गर्दैछ, दुईटै ब्याङ्कले गर्नै पर्छ किन त्यो राष्ट्र ब्याङ्कले नै भनेको हो। अब ब्यालेन्स सिटको एक्सपोजर उसले यहाँ देखाइरहेको छ हैन। यसरी चाहिँ तपाईँले हेर्नुभयो भने यो सबै ब्याङ्कको एउटा यसरी बेसलको रिक्वायरमेन्ट हुन्छ। अब यसको बेसलको रिक्वायरमेन्टमा अब अरू के आउन सक्छ भन्दाखेरि रिस्क म्यानेजमेन्ट फङ्सन, क्रेडिट रिस्क, अघि म्यानेजमेन्टको टिमको कुरा गर्ने क्रेडिट रिस्क, कन्सन्ट्रेसन रिस्क, मार्केट रिस्क, फरेन एक्सचेन्ज रिस्क, इक्विटी रिस्क, कमोडिटी रिस्क, इन्ट्रेस्ट रिस्क, अपरेसनल रिस्क, यसरी रिस्कहरू हुन्छ है। ओके, यो कलदेवमा सोध्दै हुनुहुन्थ्यो क्यान वी गेट दिस रिपोर्ट। हजुर सबै रिपोर्टहरू ब्याङ्कको अफिसियल साइटमै छ। ब्याङ्कको साइटमा गएर रिपोर्ट्समा जानुहोस्, एजिएम रिपोर्ट चाहिन्छ भने एजिएम रिपोर्टमा गएर हेर्न मिल्छ। अनि बेसल 3 रिक्वायरमेन्ट भन्नु भने बेसल 3 को रिक्वायरमेन्टमा त्यहाँ गएर हेर्न मिल्छ है। अब मैले तपाईँलाई अर्को एउटा कुनै एउटा ब्याङ्कको फेरि एउटा सामान्य एउटा देखाएको थियो, लास्ट हो। त्यसपछि हामी डिस्क्लोजर अफ बेसल 3, डिस्क्लोजर एज पर बेसल 3 एज एन अश्विन इन 2076 हो। अब यो चाहिँ कसको हो भन्दाखेरि यो मेबी एनआइसिआई ब्याङ्कको होला। पेड अप क्यापिटलको बारेमा छ। हेर्नुहोस् है, क्यापिटल यहाँ अब जुन चाहिँ नयाँ कुरा आउँछ त्यसलाई मात्रै यहाँ भन्छु म। यो पेड अप क्यापिटल, त्यसपछि प्रपोज स्टक डिभिडेन्ड, शेयर प्रिमियम, स्ट्याच्युटरी रिजर्भ, क्यापिटल रिजर्भ यसरी आउँछ। क्यापिटल 2 टायर 2 मा पनि त्यही जेनरल लोन लस प्रोभिजन, एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ, सबअर्डिनेट टर्म डेट, अदर इन्भेस्टमेन्ट, सप्लिमेन्ट्री क्यापिटल भइ नै हाल्यो हैन। अब हेर्नुहोस्, डिटेल्ड इन्फर्मेसन अबाउट सबअर्डिनेट टर्म डेट विथ इन्फर्मेसन अन आउटस्ट्यान्डिङ अमाउन्ट हो। सबअर्डिनेट लङ टर्म डेट चाहिँ के थियो भन्दाखेरि
बैंक एज इस्यु 7.25% एनआइसिएसआई बोन्ड 2077 भनेपछि एनआइसिएसआईले के गरेछ डिबेन्चर इस्यु गरेको बोन्ड इस्यु गरेछ 7.25% बोन्ड उदिन्छु भनेर कहिले 2077 मा रेडी हुने गरी त्यसको बारेमा लेखेको छ उले त्यसपछि फेरि के गर्यो 9% को अर्को डिबेन्चर निकाल्यो एनआइएस 9% एनआइसिएसआई बोन्ड 2081 82 को लागि भनेर त्यो गर्यो हैन त्यसपछि फेरि अर्को निकाल्यो उले 11% दिन्छु भनेर 11% एनआइसिएसआई बोन्ड 2082 83 भनेर त्यस्तै गरी फेरि उले के गर्यो 10% निकाल्यो बैंक एज इस्यु 10% एनआइसिएसआई बोन्ड फर 2085 86 भनेर है त्यस्तै गरी अर्को उले फेरि के निकाल्यो 10.25% अफ एनआइसिएसआई बोन्ड 2083 84 भनेर हो यसरी उले अहिलेसम्म निकालेको सबै डिबेन्चरलाई उले के गरिरहेछ देखाएको छ हैन अब उले अब हेर्नुस् है डिडक्सन फ्रम क्यापिटल अब हेर्नु डिडक्सन फ्रम क्यापिटलमा fictitious assets pertaining to the bond issue expenses and premium on foreign exchange bond amounting to rupees this has been deducted to fictitious assets थियो त्यसलाई हटाउने घटाउनै पर्ने त्यसले घटायो एउटा नयाँ टर्म अर्को कुरा बैंक इन्भेस्टमेन्ट इन एनआइसी एसिया क्यापिटल लिमिटेड होल्डली अन सब्सिडियरी कम्पनी अनि एनआइसी एसिया सेक्युरिटी अफ यति हैज बीन डिडक्टेड भने त्यो दुईटा कुरा पनि हटाउनु पर्यो नि त सब्सिडियरी कम्पनी मैले लगानी गरिसकेपछि त उसको कोर क्यापिटलबाट त्यति पैसा त गयो किन त्यतिले त तपाईको अब रिस्कलाई त बियर गर्दैन किन त्यो त सब्सिडी कम्पनीमा लगानी भएर गइसकेपछि त्यो कुरालाई हटाउनु पर्छ तपाईले कोर क्यापिटलबाट त्यो हटाउनु पर्ने कुरा गरिरहेछ उनले अब टोटल क्वालिफाइङ एसेट्स कोर क्यापिटल कति आयो सप्लिमेन्टरी क्यापिटल कति आयो टोटल क्वालिफाइङ एसेट्स कति भयो अनि क्यापिटल एडिक्वेसी रेशियो हो अब हेर्नुस् प्रत्येक बैंकको क्यापिटल एडिक्वेसी रेशियो फरक फरक छ अब त्यो त तपाईहरुको एउटा काम अब तपाईहरुले आफैले गरेर प्रत्येक 27 वटा कमर्सियल बैंकको क्यापिटल एडिक्वेसी रेशियो चेक गर्न सक्नुहुन्छ त्यहाँबाट थाहा हुन्छ ए यो बैंकको क्यापिटल एडिक्वेसी रेशियो कति रहेछ भनेर है त्यो तपाईहरुलाई भयो तपाईहरु शेयर मार्केटमा इन्ट्रेस्टेड हुन्छ भने अर्निङ पर शेयर पनि तपाईले हेर्न सक्नुहुन्छ ए यो बैंकको अर्निङ पर शेयर कति रहेछ भनेर हाम्रो मेन अब्जेक्टिभ नि आजको त्यही नै थियो तपाईहरु अब सबै कुरा त एकदिनमा सिकाउन सकिदैन त तपाईहरुलाई चाख लगाइदिनु ओके अब तपाईहरुले बैंकको ब्यालेन्स शीट खोलेर ओके यो चाहिँ हेर्नु पर्ने रहेछ भनेर तपाईले हेर्न सक्ने हुनुभयो भने पनि आज क्लास फ्रुटफुल हुन्छ है हेर्नुस् अब हेर्नुस् बैंक summary of bank's internal approach to access the adequacy of capital to support the current and future activities if applicable भनेर उनले आफ्नो सर आफ्नो मैले के गरिराछु भनेर उनले सर आफ्नो लिटरेचर लेखेको छ यो पढ्दाखेरि हुन्छ तपाईहरुले यो जस्ट भनौं न सेकेन्ड प्वाइन्ट आयो रिस्क एक्सपोजर उसको रिस्क एस्टेट कति छ प्रिभियस क्वार्टरमा यो नगाडीको क्वार्टरमा कति थियो र यो क्वार्टरमा कति छ उनले रिस्क एक्सपोजरको बारेमा नि भनिरहेको छ है त्यस्तै गरी त्यही राष्ट्र बैंकले भन्छ 11 वटा क्याटेगोराइज गर्नु भनेर त्यो 11 वटा क्याटेगोरीको बारेमा भनिरहेको छ यसले पनि त्यो छ अनि त्यसपछि हामी आम तल ओके रिस्क म्यानेजमेन्ट फंक्सन अब मेन यो कुरा रिस्क म्यानेजमेन्ट फंक्सन भनेर थियो रिस्क म्यानेजमेन्ट फंक्सनमा बैंक इज विजिलेन्ट अब त्यही तपाईको म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट फंक्सनमा के थियो भन्दाखेरि इन्टरनल स्ट्रक्चर अफ रिस्क म्यानेजमेन्ट कमिटी उले स्ट्रक्चर नै देखाइदिएको छ यहाँ मेरो बोर्ड अफ डाइरेक्टर छ रिस्क म्यानेजमेन्ट कमिटी छ आईआरएमडी इन्टरनल रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट भन्ने छ अडिट कमिटी छ इन्टरनल अडिट डिपार्टमेन्ट छ सीईओ को अन्तर्गतमा अर्को कमिटी भन्ने छ अनि त्यो आईआरएमडी भित्र पनि के छ अपरेशनल रिस्क डिपार्टमेन्टको छुट्टै कमिटी छ कम्प्लायन्स रिस्क छुट्टै कमिटी छ रिकन्सिलिएसन छुट्टै रहेछ मार्केट एन्ड लिक्विडिटी रिस्क छुट्टै छ क्रेडिट रिस्क हेर्ने छुट्टै छ बिजनेस प्रोसेस इन्जिनियरिङ हेर्ने छुट्टै छ अर्को कमिटी भित्र मार्केट एन्ड लिक्विडिटी रिस्क हेर्ने छुट्टै कमिटी छ भनेपछि मेरो म्यानेजमेन्ट पनि स्ट्रङ छ है भनेर उले एउटा के गरेको देखाएको हो यसरी तपाईको प्रत्येक बैंकले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा आफ्नो म्यानेजमेन्ट पनि स्ट्रङ छ भनेर देखाउनु पर्ने हुन्छ है ब्याक टु द स्लाइड वी वेयर ओके अब आजको स्लाइडबाट यो अब लगभग भनौं न अब 2 घण्टा जति मैले भनेको थिएँ 2 घण्टा लगभग सक्यो अब आज हामीले पढेपछि के बुझौं त कि टेक अवेज किन कुनै पनि कुरा सिकिसके लौ के सिके भन्ने कुरा समराइज नगरिकन छोड्यो भने फेरि के सिके भन्ने हुन्छ त्यही भएर म त्यसलाई टेक अवेज भन्छु हामीले सुरुमा के गरौँ फाइनान्शियल युजर हाम्रो स्टेटमेन्ट फाइनान्शियल युजरहरु को रहेछ भन्ने कुरा बुझौँ हामी सुरुमा मैले क्याटेगोराइज गरेको थिएँ नि इन्भेस्टर म्यानेजमेन्ट अनि त्यसपछि क्रेडिटर हुन सक्नुहुन्छ तपाई हैन अनि तपाई अनर आफै हुन सक्नुहुन्छ भनेपछि हु आर द युजर अफ फाइनान्शियल स्टेटमेन्ट डेफिनेसन एन्ड कन्सेप्ट अफ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस तपाईले बुझ्नुभयो इम्पोर्टेन्स अफ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस बुझ्नुभयो टाइप्स अफ फाइनान्शियल रेशियोज तपाईहरुले बुझ्नुभयो लिमिटेशन्स तपाईहरुले बुझ्नुभयो क्रिएटिभ एकाउन्टिङ र विन्डो ड्रेसिङको बारेमा बुझ्नुभयो त्यसपछि नेपालको बैंकिङ करेन्ट बैंकिङ सिनेरियोको बारेमा ओभरभ्यू दिएँ तपाईहरुले सकेसम्म मैले जति दिन सके त्यसको बारेमा दिएँ क्यामल मोडलको मैले तपाईहरुलाई भने ईगल मोडलको मैले भनिन ओभरभ्यू मात्र दिएँ र अब प्र्याक्टिकल एक्जाम्पल अफ बैंक्स फाइनान्शियल इन्स्टिट्युसन भनेर भनेको छ यो चाहिँ अब हाम्रो अहिले यो सेक्सन सकिसकेपछि म भन्छु अब तपाईहरुको के फिडब्याक छ भने लिउँ अनि अब म आफ्नो स्क्रिन शेयर पनि रोके अनि अब तपाईहरु सबैलाई थ्यांक यू भन्छु अब म तपाईहरुको क्वेरी लिन चाहन्छु तपाईहरुको क्वेरी के छ भनेदेखि